the stage as the very special guest. Thank you very much. Also, we take this pleasure in acknowledging the presence of a keynote speaker for this session, Dr. Upendra Mahato, senior entrepreneur of the country and worldwide. The world knows him. We are also expecting the presence of Honorable Dig Bahadur Limbu, Minister for Youth and Sports. I think he will be arriving in a few minutes from now. We also take this pleasure in acknowledging the presence of Kiran Kumar Shrestha, CEO of Rashtriya Varnijya Bank. Rashtriya Varnijya Bank happens to be the title sponsor of 3rd Nepal Youth Entrepreneurship Summit 2023. Similarly, Mr. Vishal Goide, Program Coordinator of this summit and Executive Chairperson of Nepal Business Institute, will also be gracing on the stage. I think he still is downstairs expecting Honorable Prime Minister to be on the program in no time. We also would like to acknowledge the presence of Mr. Narayan Giri, Social Welfare Council Board Member. यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु उहाँलाई. यसैगरी नेशनल युथ काउन्सिलका एडमिनिस्ट्रेटिभ चिफ दिनेश घिमिरेज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गरेँ. र आजको यस कार्यक्रममा विभिन्न क्षेत्रका पार्टनर अर्गनाइजेसन्सहरूले पनि सहकार्य गर्नुभएको छ यो कार्यक्रमलाई सफल बनाउनको लागि. र हामी यो वर्ष नेपाल सरकारले युवा उद्यमशीलता वर्ष पनि घोषणा गरेको कारणले गर्दाखेरि पनि धेरैभन्दा धेरै सङ्घ संस्थाहरू र उद्यमशीलतालाई एकदमै राम्रो बनाउने सङ्घर्ष गरिरहनु भएको सफलताको आवाजहरू उठाइरहनु भएको विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूको पनि उपस्थिति रहेको छ एज पार्टनर अर्गनाइजेसन्स. र यथास्थानमा आसन ग्रहण गर्ने क्रममा WWF नेपालका कन्ट्री रिप्रेजेन्टेटिभ घन गुरुङ सरलाई पनि मैले यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ. र सम्माननीयज्यूको उपस्थिति हुने बित्तिकै हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ. यहाँहरू सबैजना जुन यस कार्यक्रममा पाल्नु भएको छ, केही सिक्नको लागि, केही सिकाउनको लागि र उद्यमशीलता वर्षलाई एकदमै धेरै लगानी मैत्री बनाउनको लागि यहाँले आफ्ना आफ्ना क्षेत्रबाट गर्नुभएको पहलको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ. अबको लागि केही समय हामी सम्माननीयज्यूको पर्खाइमा बस्नेछौँ. उहाँको उपस्थिति हुने बित्तिकै हामी राष्ट्रिय गानसहित कार्यक्रम अगाडि बढाउनेछौँ. कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थिति 3rd नेपाल युथ एन्टरप्रेन्योरशिप समिट 2023 को उद्घाटन सत्रमा भइसकेको छ. जोरदार तालीसहित हामीले यो कार्यक्रममा उहाँलाई स्वागत गरेका छौँ र लगत्तै राष्ट्रिय गानमा सहभागिताको लागि यहाँहरूलाई मैले हार्दिक अनुरोध गरेँ. सार्वभौम भई फैलिएका मेची महाकाली सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका राजधानी स्वतन्त्र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल. हार्दिक धन्यवाद यहाँहरू सबैजनालाई. स्टेजमा अहिले राष्ट्रिय युवा परिषदका भाइस प्रेसिडेन्ट सुरेन्द्र बस्नेतज्यूले यो पहिलो सेसनको चेयरिङ गरिरहनु भएको छ, अध्यक्षता गरिरहनु भएको छ. सँगसँगै नेपाल युथ एन्टरप्रेन्योरशिप समिट 2023 का प्रोग्राम कोअर्डिनेटर यसैगरी नेपाल बिजनेस इन्स्टिट्युटका एक्जिक्युटिभ चेयरपर्सन विशाल गैरीज्यूको पनि उपस्थिति रहेको छ. कार्यक्रममा माननीय मन्त्रीज्यूको प्रतीक्षामै छौँ हामी. उहाँ आउने बित्तिकै उहाँ आएको सूचनासहित उहाँलाई हामी सम्मान गर्ने नै छौँ. Nepal Youth Entrepreneurship Summit 2023 marks an important milestone in the roadmap
towards boosting an ecosystem for entrepreneurs in Nepal. This highly interactive event will provide information to the audience on how to transform ideas to successful business, challenges, and opportunities for entrepreneurs in Nepal. Insights from industry veterans, government's intake on innovative business, and various such topics pertaining to the business environment in Nepal. This is a follow-up summit to the first Nepal Youth Entrepreneurship Summit held on February 14th, 2019, and second Nepal Youth Entrepreneurship Summit held on September 11, 2023, both inaugurated by the current Prime Minister of Nepal. Nepal Youth Entrepreneurship Summit, with the theme of Youth, Innovation, Investment and Growth, has been organized jointly by Nepal Government, Youth and Sports Ministry, National Youth Council, along with the Bagmati Province Government and Nepal Business Institute. This happens to be the third edition of this particular summit. And this particular summit includes high-level dialogue on the development, promotion, and expansion of youth entrepreneurship, experience sharing, storytelling, group discussion, networking, award distribution with presentations of successful young entrepreneurs, entrepreneurs' walk, exhibition of innovative work being done in the world market, investment agreements, and other programs. Now, to shed light more over the project and for the welcome remarks, may I now request Mr. Vishal Goire, Program Coordinator of 3rd Nepal Youth Entrepreneurship Summit 2023 and the Executive Chairperson of Nepal Business Institute. नेपाल युवा उद्यमशीलता शिखर सम्मेलनका अध्यक्षज्यू, सम्माननीय प्रमुख अतिथि प्रधानमन्त्रीज्यू, माननीय सांसदज्यूहरू, यस शिखर सम्मेलनका कीनोट स्पिकर वरिष्ठ उद्यमी उपेन्द्र महतोज्यू, त्यसैगरी हामीसँग अमेरिकी राजदूत महामहिम हुनुहुन्छ. We have a very special guest and speaker, U.S. Ambassador to Nepal, Excellency Dean R. Thompson. And also we have a very special international speaker, Director of Asia Pacific Intribe, Mr. Roman. विभिन्न बैंक तथा वित्तीय संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिहरू र यो शिखर सम्मेलनलाई सभ्य र भव्य रूपमा सफल बनाउन उपस्थित तपाईं सम्पूर्ण युवा उद्यमी साथीहरू र पत्रकार साथीहरू, आज हामी तेस्रो नेपाल युवा उद्यमशीलता शिखर सम्मेलनको समुद्घाटन सत्रमा बोलिरहेका छौं. समुद्घाटन सत्रमा स्वागत मन्तव्यको लागि म यो पोडियममा उभिँदै गर्दा म तपाईहरुलाई स्वागत गर्न चाहन्छु, अभिनन्दन व्यक्त गर्न चाहन्छु. हामीले पूर्व निर्धारित भाद्र 28 अर्थात् सेप्टेम्बर 14 मा हामीले प्रोग्राम गर्न सकेनौं. त्यसको कारण तपाईहरु सबैलाई थाहा छ. त्यसको ठीक 2 दिनपछि हामी आज शनिबार यो सम्मेलन गर्दै छौं. धेरै जिल्लाबाट युवा उद्यमी साथीहरू आउने कार्यक्रम थियो र धेरै कार्यक्रमहरू हामीले डिजाइन गरेका थियौं. यद्यपि बिहीबारको प्रोग्राम 2 दिन पर सर्दाखेरि त्यसले केही प्रभाव पारेको कुरा पनि म जानकारी गराउन चाहन्छु सुरुवातमै. र सम्माननीय प्रधानमन्त्रीज्यू असाध्यै व्यस्त हुनुहुन्छ. व्यस्तताको बावजुद पनि युवा उद्यमीहरूको प्रोग्राममा सहभागिता जनाउनु भएकोमा म उहाँलाई आभार व्यक्त गर्न चाहन्छु. र सँगसँगै भन्न चाहन्छु, आजै मात्र सम्माननीय प्रधानमन्त्रीज्यू संयुक्त राष्ट्रसङ्घीय महासभाको 78औं महासभालाई सम्बोधन गर्न अमेरिका जाँदै हुनुहुन्छ र सँगसँगै असोज 5 गते त्यतैबाट मित्र राष्ट्र चीन भ्रमणमा जाने र स्वदेश फर्कने कार्यक्रम छ. 2 विशाल हाम्रा मित्र राष्ट्रहरू अमेरिका र चीनको भ्रमणमा जाँदै गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूको यो भ्रमणको सफलताको पनि म कामना गर्न चाहन्छु. र सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा धेरै भन्नुपर्ने खास कुराहरू छैन. यो भन्दा अगाडि हामीले सेप्टेम्बर 12 2022 मा हामीले यस्तै खालको दोस्रो शिखर सम्मेलन आयोजना गरेका थियौं र त्यतिबेला प्रधानमन्त्रीज्यूलाई हामीले भनेका थियौं स्टार्टअप नीति अहिलेको आवश्यकता हो, बिना धितो लोन प्रवाह गर्ने कुरा आजको आवश्यकता हो, दर्ता प्रक्रियामा कम्पनीलाई सहजीकरण गर्ने आवश्यकता हो र सँगसँगै सरकारले युवा उद्यमशीलता वर्ष घोषणा गरेर
युवा उद्यमशीलतालाई प्रवर्धन गर्नुपर्छ भनेका थियौँ। म जानकारी गराउन चाहन्छु तपाईँ सम्पूर्णलाई, यो आर्थिक वर्ष 80-81लाई नेपाल सरकारले युवा उद्यमशीलता वर्ष घोषणा गरेको छ। यो घोषणाका लागि सबैले एकमुष्ट ताली पड्काएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई बधाई र शुभकामना भन्न आग्रह पनि गर्न चाहन्छु। र युवा उद्यमशीलता वर्ष घोषणा गर्दै गर्दा गत वर्ष सरकारले बिना धितो 25 लाखसम्म स्टार्टअप र इनोभेसन परियोजनालाई उद्योग विभाग मार्फत लोन प्रवाह गर्ने कुरा पनि उल्लेख गरेको छ। र पछिल्लो समय सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा हामीले दोस्रो शिखर सम्मेलनमा जारी गरेका 19वटा घोषणापत्रमा उल्लेखित कुराहरू, अधिकांश कुराहरू प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नुभएको छ, नीति कार्यक्रम र बजेटमा उल्लेख गर्नुभएको छ। त्यसका लागि नेपाल सरकार, सङ्घीय सरकार धन्यवादको पात्र छ। र अर्को कुरा म उल्लेख गर्न चाहन्छु, मैले अघि पनि भने हामीसँग समय कम छ, त्यसैले लामो भाषण गर्न चाहन्न, तर यति कुरा भन्न चाहन्छु, हामीले गर्ने यस्ता खालका शिखर सम्मेलन होस् या नेपाल सरकारका, अन्तर्राष्ट्रिय दात्री संस्थाका या निजी क्षेत्रले तयार पारेका तथ्यपरक रिपोर्ट र यथार्थ अवस्थाले के भन्छ भने समस्याहरू हामी कहाँ छन्, तर समाधानका लागि प्रयत्न पनि गरिएको छ, तर प्राप्त उपलब्धिलाई संस्थागत गर्ने कुरा सँगसँगै निर्णय प्रक्रिया र कार्यान्वयन प्रक्रियामा कमजोरी छ। सरकारले गर्ने हरेक कुराहरूमा अपेक्षाकृत कार्यान्वयन प्रक्रिया फितलो छ। यदि तपाईँले जति राम्रो कुरा गरे पनि त्यसलाई कार्यान्वयन गर्नुहुन्न, व्यवहारमा लागू गर्नुहुन्न, सफलतापूर्वक सम्पन्न गर्नुहुन्न भने त्यो नीति कार्यक्रम र बजेटको औचित्य के हुन सक्ला या त्यसले गर्ने डेलिभर के हुन सक्ला, म यो कुरा तपाईँलाई भन्न चाहन्छु। पछिल्लो समय अहिले पनि डिड लाइसेन्सको कुरा गर्ने हो भने दर्ता प्रक्रिया पनि सहजीकरण हुन सकिरहेको छैन, कम्पनी दर्ता प्रक्रियाहरू सहजीकरण छैनन्, अझै पनि झन्झटिलो प्रक्रियाहरू छ। सँगसँगै हामीले उद्यमी व्यवसायलाई हेर्ने दृष्टिकोण या नजरिया पनि यो सरकारी अफिसियल्सहरूको, गभर्मेन्ट अफिसियल्सहरूको अपेक्षाकृत राम्रो छैन। त्यसैले गर्दाखेरि थुप्रै चुनौती र समस्याका बावजुद पनि हामीसँग अथाह सम्भावनाहरू पनि छ। प्राकृतिक स्रोत र साधन होस् या मानव संसाधनको कुरा गरौँ, निकै प्रचुर सम्भावना भएको भर्जिन ल्यान्डको रूपमा नेपाललाई हामीले लिन सक्छौँ। यद्यपि हामी सरकारी निकायका नीति कार्यक्रम र बजेटलाई उद्यमी मैत्री बनाउन नसक्दा युवाहरूलाई स्वदेशमै अवसरहरूको सृजना गर्न सकिन्छ र नेपालमै बसेर काम गर्नुपर्छ भन्ने त्यो आत्मविश्वास पैदा गर्न नसक्दा र युवाहरूले सुरु गरेका स्टार्टअप र इनोभेसन परियोजनालाई नेपाल सरकार होस् या तिनै तहका सरकारले सहजीकरण गर्न नसक्दाखेरि अहिले वैदेशिक रोजगारीमा जाने प्लान भइरहेको छ। एउटा शिक्षित युवाहरू अमेरिका र युरोपमा ग्रिन कार्ड र पिआरको लागि भौतारिरहेको छ। अर्को युवा जो स्किल छैन, सिप नभएको युवा मलेसिया, दुबई र खाडी मुलुकमा उसले रोजगारीको लागि गइरहेको छ। एउटा युवा, यहाँ बसेको युवाहरू राजनैतिक परिवर्तनपछि अब उद्यमशीलतामा, उत्पादनसँग जोडिनु पर्नेमा, त्यसै सामाजिक विकृतिहरूमा इन्भल्भ भएको देखिरहेका छौँ। त्यसैले गर्दा म गम्भीरताका साथ भन्न चाहन्छु, संसारभर युवा उद्यमशीलतालाई, स्टार्टअपलाई प्रमोसन गरेर मात्रै मुलुकको दिगो आर्थिक विकास सम्भव छ। देशको युवालाई हामीले स्वरोजगार र आत्मनिर्भर बनाउन सक्यौँ भने मात्रै देशको समृद्धि र मुलुकको स्थायित्व सम्भव छ। त्यसका लागि सम्माननीय प्रधानमन्त्रीज्यूकै कार्यकालमा दिगो समृद्ध र स्थायित्वको प्रक्रिया अगाडि बढ्नेछ। शान्ति प्रक्रियाका कामहरूले पूर्णता पाउनेछ, म यो उल्लेख गर्न चाहन्छु। र अन्त्यमा म भन्न चाहन्छु तपाईँ सम्पूर्ण युवा साथीहरूलाई, हामीले यो युवा उद्यमशीलता शिखर सम्मेलन मार्फत नेटवर्किङको प्रक्रियालाई हामीले व्यवस्थित बनाउन खोजिरहेका छौँ। युवा उद्यमीहरूले सुरु गरेका स्टार्टअप र इनोभेसनका परियोजनालाई सहजीकरण गर्न खोजिरहेका छौँ। सरकारका विभिन्न निकायबीच अन्तर समन्वय इकाइ निर्माण गरेर त्यो एकद्वार प्रणालीबाट स्टार्टअप परियोजनालाई अगाडि बढाउन चाहने युवाहरूलाई सहजीकरण गर्न चाहन्छौँ। त्यसका लागि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, आजको यो एक दिनको सम्मेलन मात्र प्राप्त हुने छैन। हामीले यो सम्मेलनलाई निरन्तरता दिनुको तात्पर्य तपाईँ जो नेपालमै बसेर उद्यमी बन्न चाहनुहुन्छ, नेपालमै बसेर उद्यमी गरिरहनु भएको छ, ती उद्यम गरिरहेका साथीहरूको मोटिभेसन अथवा मनोबल उच्च रहोस्, कन्फिडेन्स बिल्डअप गर्नको लागि पनि हामीले निरन्तरता स्वरूप तेस्रो शिखर सम्मेलन आयोजना गरेका छौँ। आज हामीसँग धेरै सेसनहरू छन्, तपाईँले आफ्नो कार्यक्रम तालिकामा पनि देखिसक्नु भएको छ होला। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो पुरा समय बसेर प्रत्येक सेसनमा तपाईँहरूले नेटवर्किङ गर्नुहुनेछ अथवा इन्ट्रेक्सन गर्नुहुनेछ, वक्तासँग तपाईँले छलफल गर्नुहुनेछ र बढीभन्दा बढी सिक्ने बुझ्ने प्रक्रियालाई अगाडि बढाउनुहुनेछ भन्ने
अपेक्षा गर्दै म फेरि पनि धन्यवाद दिन चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनि थ्याङ्क यू एन्ड वेलकम टु नेपाल युथ एन्टरप्रेन्योरशिप समिट एक्सिलेन्सी डिन आर थम्सन एन्ड इनड्राइभ डिरेक्टर मिस्टर रोमन एन्ड सबैजनालाई म स्वागत गर्दै म आफ्नो स्वागत मन्तव्य यही टुङ्गाउन चाहन्छु। हस्त नमस्ते, जय युवा, जय उद्यमशीलता, नमस्कार। तेस्रो नेपाल उद्यमशीलता शिखर सम्मेलनका कार्यक्रम संयोजकले भर्खरै मात्रै स्वागत मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ। सँगसँगै उहाँले उद्यमशीलता माथि लगानी गर्नुपर्ने बजार व्यवस्थापनका कुरादेखि धेरै कुराहरू जोडेर गइसक्नु भएको छ। कार्यक्रमको यो चरणमा हामी तेस्रो नेपाल युवा उद्यमशीलता शिखर सम्मेलन जुन राष्ट्रिय युवा परिषद नेपाल सरकार र नेपाल बिजनेस इन्स्टिच्युटले जोइन्टली अर्गनाइज गरेको छ त्यसको उद्घाटनको मोमेन्टतर्फ लाग्दैछौँ। स्टेजको दायाँतर्फ पानस राखिएको छ। पानसमा दीप प्रज्वलन गरेर थर्ड नेपाल युथ एन्टरप्रेन्योरशिप समिट 2023 को समुद्घाटन गरिदिनु हुनका लागि कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। हार्दिक धन्यवाद। थ्याङ्क यू भेरी मच। नेपाल सरकारले यो वर्षलाई नेपाल उद्यमशीलता वर्ष घोषणा गरिरहेको अवस्थामा तेस्रो नेपाल युवा उद्यमशीलता शिखर सम्मेलन समेत अर्गनाइज भइरहेको छ। मलाई लाग्छ स्टार्टअपमा, इनोभेसनमा र एन्टरप्रेन्योरशिपमा बढीभन्दा बढी नेपाल सरकारले लगानी गरोस्, व्यवस्थापन गरोस् र अन्तर्राष्ट्रिय मार्केटमा जुझ्न सक्ने जुझारु एन्टरप्रेन्योर्सहरू पनि उत्पादन होस् भन्ने शुभकामना हामी यहीँबाट गर्न चाहन्छौँ। अबको लागि हामीले कार्यक्रममा एउटा डकुमेन्ट्री तयार पारेका छौँ, युथ एन्टरप्रेन्योरशिप डकुमेन्ट्री। युवा उद्यमशीलता सम्बन्धी यो छोटो डकुमेन्ट्री यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। युवा परिषद युवाको हकितको संरक्षण र सम्वर्धन गर्दै समुन्नत राष्ट्र निर्माणका लागि सक्षम नागरिक तयार गर्न र युवालाई नीति निर्माण तहदेखि कार्यान्वयन तहसम्म आवश्यकता अनुसार सहभागी गराउँदै राष्ट्र विकासको मूल प्रवाहमा समावेश गराउने उद्देश्यले विक्रम सम्वत 2072 सालमा राष्ट्रिय युवा परिषदको स्थापना भएको हो। नेपालमा राष्ट्रिय युवा नीति 2072ले 16 देखि 40 वर्ष उमेर समूहका व्यक्तिलाई युवाको रूपमा परिभाषित गरेको छ। यस परिभाषा अनुसार नेपालमा युवाको जनसंख्या कुल जनसंख्याको 42.56% रहेको छ। यसलाई जनसांख्यिक लाभांशको समय भनिन्छ। तर स्वदेशभित्रै पर्याप्त अवसर, रोजगारी र उद्यमशीलताको वातावरण बन्न नसक्दा हरेक वर्ष झण्डै 6 लाख भन्दा बढी युवा अवसरको खोजीमा विदेशिने गरेका छन्। हजारौं युवाहरूले अठोट गर्ने हो भने नेपाललाई छिटै नै एउटा विकसित देशमा पुर्याउन सकिन्छ। हाम्रो भरोसा तपाईहरुमा छ। तपाईहरु भविष्य होइन, तपाईहरु वर्तमान नै हो। अहिले नै युवाहरूलाई चाहिँ अभ्यस्त गराउँदै, सक्षम बनाउँदै यो देश बनाउने कुरामा चाहिँ युवाहरूलाई चाहिँ को काँध बलियो बनाउने कुरामा चाहिँ सरकारले लागि परेको अवस्था छ। परिषदको कार्यकारी प्रमुखको रूपमा काम गर्ने गरी नेपाल सरकारबाट 4 वर्षीय कार्यकालका लागि उपाध्यक्ष नियुक्त हुने प्रावधान छ। युवाको क्षमता विकासको निमित्त, सिप विकासको निमित्त, सशक्तिकरणको निमित्त, जागरणको निमित्त, नेतृत्व विकासको निमित्त र मुख्यतया उद्यमशीलताको विकासको निमित्त राष्ट्रिय युवा परिषदले निरन्तर काम गर्दै आएको छ। युवा नीतिको कार्यान्वयनका लागि बनेको युथ भिजन 2025 तथा 10 वर्षीय रणनीतिक योजनामा पहिचान तथा उल्लेख भएका युवा विकासका 5 वटा आधार स्तम्भहरूको आलोकमा परिषदले आफ्ना कार्यक्रम र गतिविधि अगाडि बढाउँदै आएको छ। पछिल्लो स्थानीय तहको निर्वाचनमा देशभरबाट 41.14% युवा जनप्रतिनिधि निर्वाचित हुनुले युवा मैत्री स्थानीय शासनलाई थप बल पुग्ने अपेक्षा गरिएको छ। युवाहरूलाई वित्तीय हिसाबले साक्षर बनाउँदै उद्यमशीलतातर्फ अभिमुख गराउन सहुलियतपूर्ण कर्जाको सहजीकरणका लागि देशका विभिन्न भागमा 7 दिने उद्यमशीलता तथा वित्तीय साक्षरता तालिम सञ्चालन गर्दै आएको छ। यससँगै विज्ञान तथा प्रविधि विषयमा शोध तथा अनुसन्धानका लागि युवा विद्यार्थीलाई अनुदान सहयोग पनि प्रदान गर्ने गरिएको छ।
यसैगरी युवाहरूमा स्वयंसेवकीय भावनाको विकास गर्दै मानव सेवा, समाज सेवा र राष्ट्र सेवामा सरिक गराउन स्वयंसेवक विकास तथा परिचालन कार्यक्रम सञ्चालन गर्ने गरिएको छ। युवाहरूलाई दिगो विकास लक्ष्य, अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीति, संयुक्त राष्ट्र संघको कार्य तथा अन्तर्राष्ट्रिय मुद्दाहरूमा सुझबुझपूर्ण क्षमताको विकास गराई अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धी युवाको विकासको लागि यस वर्षबाट नमुना संयुक्त राष्ट्र संघ मोडल युनाइटेड नेसन्स आयोजना गरिएको छ। यसैगरी युवाहरूलाई मुलुकले अवलम्बन गरेको शासन प्रणालीको मूल्य बोध गराउन, लोकतान्त्रिक आचरण र संस्कारमा अभ्यस्त गराउन र नेतृत्व विकासमा टेवा पुर्याउन संघीय नमुना युवा संसद सञ्चालन गर्ने गरिएको छ। सीमित स्रोत र साधनका बीच अधिकतम युवा माझ पुग्ने प्रयत्न गरिरहेको परिषदले अन्य सरकारी निकाय र गैर सरकारी संघ संस्थासँगको सहकार्यमा पनि थुप्रै कार्यक्रम गर्ने गरेको छ। सन् 2022 मा अजरबैजानमा आयोजित असंलग्न राष्ट्रका युवाहरूको अन्तर्राष्ट्रिय भेलाबाट स्थापित नन अलाइन्ड मुभमेन्ट युथ अर्गनाइजेसनको नेपालले संस्थापक सदस्य बन्ने मौका प्राप्त गरेको थियो। त्यसैगरी सन् 2022 मै युरोपियन आयोगद्वारा सञ्चालित युथ डेमोक्रेटिक कोहर्टको सदस्यको रूपमा ब्रसेल्समा आयोजित अन्तर्राष्ट्रिय सम्मेलनमा परिषदले सक्रिय सहभागिता जनाएको थियो। त्यसैगरी विभिन्न संघ संस्थासँगको सहकार्यमा नेपाल युवा उद्यमशीलता शिखर सम्मेलन, दक्षिण एसियाली जलवायु कार्य सम्मेलन, युवा मैत्री स्थानीय शासन प्रवर्धन, विभिन्न प्रादेशिक युवा महोत्सव र सम्मेलन आदिमा पनि परिषदले नेतृत्वदायी अग्रसरता दिँदै आएको छ। युवाहरू हो, उठौं, जुटौं, जागौं, उद्यमशीलता र स्वरोजगारको अभियानमा लागौं। युवाहरूको देश हो यो, युवाले नै बनाउँछ। Thank you very much for that video. Up next would be the speech from His Excellency Dean R. Thompson, Ambassador of United States of America to Nepal. Namaste. Good morning, Mr. Prime Minister, distinguished guests and entrepreneurs. It's a real distinct pleasure to be here today and to have the opportunity to encourage and endorse the need for entrepreneurship and entrepreneurial spirit in Nepal. As I've traveled this great country over the past year, I've seen firsthand the resilience and determination of its citizens. I've also seen that Nepal is at a critical juncture in its economic journey. As Nepal gets set to graduate from LDC to middle-income country status, and as it seeks to create more opportunities for young Nepalis to stay home and contribute to Nepal's prosperity, it is becoming more and more critical that a stronger liberal economic platform be established. There are two reasons for Nepal's tremendous potential for entrepreneurship. First is Nepal's globally networked population through education and employment abroad. Tens of thousands of young Nepalis are studying overseas, and in fact, on a per capita basis, Nepal is the second largest contributor of foreign students to the foreign student population in the United States. And of course, we're all aware of the large number of Nepali citizens working overseas. In the United States alone, we project that we have about 500,000 non-resident Nepalis working and contributing in various fields of our economy. They have the resources to invest and Nepal-specific knowledge that they can apply. A few great examples of this come to mind. K&A Power and dozens of IT companies like Incessant Rain, Fuse Machines, Leapfrog, Deerhold, Grow by Data, and others are all working on cutting-edge technology in media, artificial intelligence, virtual and augmented reality, software, and data applications. The second reason for Nepal's tremendous potential is its comparative advantages. Nepal has a unique biodiversity due to its amazing geography, and this has potential for pharmaceutical companies, nutritional supplements, and high-end food production.
We all know of its vast hydropower resources that can contribute to greater green growth here at home and supplement national income with exports of excess capacity down the road. Nepal is a beautiful country with varied geography, flora, fauna, and animals. And this is not only great for tourism, but has a quality of life anchor for IT workers. Nepal's low labor cost, high skills, and increasing electricity supplies mean that it can be competitive in the IT outsourcing market. Nepalis, of course, are resilient and hardworking, and so companies that come here have potential great workers and has many young, motivated, educated people who are ready and willing to be a great workforce for entrepreneurial companies. Now, the United States is committed to helping Nepal achieve its maximum potential on its path to prosperity. First and foremost, we recognize that entrepreneurs and small and medium-sized enterprises that they create are the backbone of employment opportunity. The United States has provided $150 million in loans to NMB and Lakshmi banks for SMEs and MSMEs, some of which can be accessed by startups. To further help cultivate entrepreneurship and develop small businesses, USAID has a $19 million trade and competitiveness activity that helps Nepal's private sector access financial services and business development services, connect to markets, and improve the business climate overall. Trade and Competitiveness Initiative is also expanding access to technologies that increase productivity and meeting changing market demands and requirements in the tourism, digital services, and agricultural sectors, all of which have significant growth potential. In fact, in less than 2 years, USAID has helped over 650 businesses improve their performance, even during these challenging global economic times and in the midst of the COVID virus. And we hope to catalyze $175 million in investment by the end of the project. Through these efforts, the U.S. government helps entrepreneurs to grow their businesses, establish new trade opportunities, employ more people, and unlock Nepal's investment potential. Despite the complex development and economic challenges the country faces, with digital infrastructure and usage rapidly advancing, the talent pool in the country, and the emergence of tech startups, there is tremendous opportunities for entrepreneurs, and the future is bright for you and thus for Nepal. Now, in addition to what the U.S. is doing, there are policy steps Nepal can take to improve its ease of doing business ranking. Certainty is essential in a healthy business market, and the government should strive to build certainty by giving ample lead time for implementation of any policy changes and definitely not apply policy changes retroactively. We realize Nepal needs foreign direct investment fostered by a credible and friendly business environment. And while Nepal has made progress in practice and compared to neighboring countries, still sometimes it can be difficult to invest and to later repatriate profits. It's important to always remember transparency, stability, and predictability is what capital craves and needs to flow. Further, we've understood from many that there are limited options for Nepali youth entrepreneurs to grow their businesses due to access to financing, and hence one of the reasons we're so excited about our opportunity through Development Finance Corporation to partner with local banks in lending to small and medium-sized enterprises. We also think it would be very important for banking legislation to look at its collateral lending requirements and consider reducing those in order to promote better access to financing for people with good ideas and strong growth potential. Finally, we hear from many about training ceilings in place at medical and other professional schools. Institutions of higher education are prepared and have the capacity to accept students seeking professional education here in Nepal. Limiting the number of students who can pursue their education at home, in essence, encourages Nepalis to study abroad and perhaps remain there. So we hope that these are all areas that can be addressed and looked at in the coming days. I would finally like to note that we also work very closely with the 40-plus members of the American Chamber of Commerce in Nepal, and the ties between our countries drive entrepreneurship. For example, Purna Karol founded the privately held firm K&A Power 5 years ago
after working for U.S. engineering companies for 15 years. K&A provides engineering consulting for power companies, focusing on transmission lines and renewable energy. It's listed as one of the 5,000 fastest growing companies in America, with $43 million in revenue and 367 employees in 2022, including over 100 in Nepal. The U.S.-educated Nepali American Purna noted that his firm has a 5% annual turnover rate in an industry that normally loses 20% of its workforce each year, and he attributes his company's success to a "we are a family" culture. There are many, many examples of great companies being founded and starting in Nepal and finding their niche in the global marketplace. So in sum, I just want to say the U.S. is bullish on Nepal and its people. We look forward to working together with our many partners in Nepal to build a resilient, robust, and ultimately roaring economy. There you go, about it. Thank you very much, His Excellency, for your time, presence, and the wonderful address for this in this August gathering. Among many initiatives that the U.S. Embassy takes here in Nepal, I'd like to take a moment to appreciate the USYC initiative that the U.S. Embassy has been taking since 2011 in order to interact directly with Nepal's youth about the issues that concerns them. And as a member of a council, one have access to a growing network of young change makers in Nepal from diverse fields and backgrounds. The program assists the youth in developing leadership skills and solve critical issues in their concerns. One more time, a big appreciation to us, U.S. Embassy, for this wonderful initiation of the Youth Council. Thank you very much. र एकैछिन अगाडि विशालजीले आफ्नो स्वागत मन्तव्यको बेलामा पनि भन्नुभएको थियो, आज सम्माननीय प्रधानमन्त्रीज्यू संयुक्त राष्ट्र सङ्घको साधारण सभामा प्रस्थान गर्ने कार्यक्रम पनि रहेको छ। यस कारणले गर्दा दिनभरि उहाँको व्यस्तता आज एकदमै चुलिने छ। समय अलिकति कम व्यवस्थापन भएको कारणले गर्दाखेरि पनि हामी अब उहाँलाई नै यो स्टेज र फ्लोर हस्तान्तरण गर्ने कार्यक्रमको तयारीतर्फ लाग्दैछौँ। तर त्योभन्दा अगाडि केही टोकन अफ अप्रिसिएसन्सहरू हामीले सम्माननीयज्यूको हातबाट वितरण गर्ने प्रयास गरिरहेका छौँ। त्यसैले अबको लागि सम्माननीयज्यूको हातबाट केही सङ्घ संस्था र पार्टनर अर्गनाइजेसनलाई हामी यो शिखर सम्मेलनमा पुर्याउनु भएको अतुलनीय सहयोगको कदर गर्दै कदरपत्र हस्तान्तरण गर्दैछौँ। सबैभन्दा पहिला सोल इनोभेसन को तर्फबाट, जसलाई हामीले इनड्राइभ कम्पनीको रूपमा पनि चिन्छौँ, कन्ट्री रिप्रेजेन्टेटिभ रिता पोखरेलज्यूलाई कृपया स्टेजमा आएर यो टोकन अफ अप्रिसिएसन ग्रहण गरिदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। दिस टोकन अफ अप्रिसिएसन is being presented to the CR of InDrive Soul Innovation, Rita Pokhrelju, for the immense support towards the organization. Thank you very much. यसै गरी द ब्रिटिश स्कलर्स अर्को पार्टनर अर्गनाइजेसन रहेको छ। द ब्रिटिश स्कलर्सका ब्रान्ड्स एन्ड मार्केटिङ हेड अमरदीप मण्डलज्यूलाई अगाडि आएर यो टोकन अफ अप्रिसिएसन ग्रहण गरिदिनको लागि मैले हार्दिक अनुरोध गरेँ। यसै गरी ब्रिटिश कलेज पश्चात हामीले धेरै लामो समयदेखि सुन्दै आएको एउटा अर्गनाइजेसन जसले नेपालमा कन्जर्भेसन बायोडाइभर्सिटीको बारेमा वकालत गर्दै आएको छ, WWF नेपाल। WWF नेपालका कन्ट्री रिप्रेजेन्टेटिभ डाक्टर घन गुरुङज्यूलाई पनि यो टोकन अफ अप्रिसिएसन ग्रहण गरिदिनको लागि मैले हार्दिक अनुरोध गरेँ। यसै गरी थर्ड नेपाल युथ एन्टरप्रेन्योरसिप समिट 2023 को टाइटल स्पोन्सर राष्ट्रिय वाणिज्य बैंक रहेको कुरा हामीले थाहा पाइसकेका छौँ। राष्ट्रिय वाणिज्य बैंकका CEO किरण कुमार श्रेष्ठ सरलाई पनि बैंकको तर्फबाट यो सम्मान स्वरूप टोकन अफ अप्रिसिएसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। मलाई लाग्छ राष्ट्रिय वाणिज्य बैंकलाई ताली बजाएर धन्यवाद ज्ञापन गर्नै पर्छ। युवाको सोच, युवाको अवधारणा र युवाको भविष्यप्रति चिन्तित बैंकको रूपमा पनि हामीले देख्यौँ। Thank you very much for the initiation. So at this point of time, we would like to acknowledge the presence, also a big gratitude for his remarks, His Excellency Dean R. Thompson, U.S. Ambassador to Nepal. Thank you very much for the presence. Looking forward for more collaborations and looking forward to listen to you more in future. Thank you very much. यो सँगसँगै तेस्रो नेपाल युवा उद्यमशीलता शिखर सम्मेलनको उद्घाटन सत्रमा अब कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूको सम्बोधनको बेला भएको छ।
धन्यवाद कार्यक्रम सञ्चालकलाई। नेपाल युवा उद्यमशीलता शिखर सम्मेलन 2080 को यो विशेष उद्घाटन सत्रका अध्यक्ष तथा राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्षज्यू, महामहिम नेपालका लागि अमेरिकी राजदूतज्यू, वरिष्ठ उद्यमी एवं एनआरएनका संस्थापक अध्यक्षज्यू, सञ्चारकर्मी मित्रहरू र उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, नेपाल सरकारले चालु आर्थिक वर्ष 2080-81 लाई युवा उद्यमशीलता वर्ष घोषणा गरेको पृष्ठभूमिमा युवा उद्यमशीलता र प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको यो कार्यक्रममा उपस्थित भएर तपाईहरुको अगाडि केही कुरा राख्दै गर्दा मलाई खुसी र गर्वको महसुस भएको छ। मैले प्राय युवाहरूका कार्यक्रमहरू सकेसम्म नछोड्ने, त्यहाँ उपस्थित हुने र युवा भावना र मनोविज्ञानलाई बुझ्ने कोसिस गर्दै आएको छु। यद्यपि अघिल्लो पटक अन्तर्राष्ट्रिय युवा दिवसका सन्दर्भमा म उपस्थित हुन सकेको थिइनँ। कार्यक्रमका आयोजक राष्ट्रिय युवा परिषद नेपाल, नेपाल बिजनेस इन्स्टिच्युट लगायतका सङ्घ संस्था एवं सहभागी सबै नव उद्यमी युवाहरूमा हार्दिक धन्यवाद सहित यो समिटको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। राष्ट्रिय युवा नीति 2072 अनुसार 16 देखि 40 वर्षको उमेर समूहको जनसङ्ख्यालाई युवा मानिएको छ। जनगणना 2078 अनुसार त्यस्ता युवाको जनसङ्ख्या 1,24,00,000 अर्थात् 42.56% रहेको छ। युवाको विकास भन्नु नै मूलभूत रूपमा समाज र देशको विकास हो भन्ने यो तथ्याङ्कले प्रष्ट देखाउँछ। युवा जनसङ्ख्या उच्च रहेको यो समय जनसङ्ख्याको लाभांशको दृष्टिले विशिष्ट अवस्था हो र यो अवस्था सधैँ रहन्छ भन्ने छैन। भोलि यो परिस्थितिमा फेरबदल आउने करिब निश्चित छ। जनसाङ्ख्यिक लाभ्यांश नगुमाउँदै युवाको सर्वाङ्गीण विकासका निम्ति हामीले प्राथमिकताका साथ ध्यान केन्द्रित गर्नुपर्ने अवस्था छ। दिगो विकास लक्ष्य योजना आएको प्रतिवेदन, राष्ट्रिय युवा नीति र सरकारले निर्दिष्ट गरेको योजना र कार्यक्रमलाई समयानुकूल बनाउँदै नेपाली युवालाई भोलिका उत्तराधिकार मात्र होइन वर्तमानका हिस्सेदार बनाउने कुरामा सरकार सम्पूर्ण रूपले प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। यस सम्मेलनले युवाहरूको चौतर्फी विकासमा महत्त्वपूर्ण योगदान दिनेछ भन्ने विश्वास पनि व्यक्त गर्दछु। हामीले एकातिर युवामा रहेको ज्ञान, सिप, दक्षता, क्षमता र अनुभवलाई सदुपयोग गर्दै राष्ट्र निर्माणमा परिचालन गर्नु परेको छ भने अर्कोतिर युवाहरूलाई देशभित्रै आशा, भरोसा र सपना जागृत गराउनु पर्ने जिम्मेवारी छ। विदेशमा रहेका लाखौं नेपाली युवाहरूको भविष्यबारे नसोचिकन देशको परिवर्तन, विकास र रूपान्तरण सम्भव छैन। त्यसैले यसपटक के गरी उनीहरूको हितको रक्षा हुन सक्दछ, के गरी उनीहरूको सुरक्षा र आत्मसम्मान कायम हुन सक्दछ र कसरी देशभित्रै रोजगारी सृजना गर्न सकिन्छ, सरकार त्यो दिशामा गम्भीरतापूर्वक लागिरहेको जानकारी गराउन चाहन्छु। यहाँहरूलाई पक्कै जानकारी भइसक्यो होला, विदेशमा रहेका युवाहरूको संरक्षण र आत्मसम्मानलाई अभिवृद्धि गर्ने उद्देश्यले पहिलो पटक नेपालमा नेपाली युवाहरूको सङ्ख्या रहेका विश्वका सबै राजदूत र काउन्सिलरहरूलाई बोलाएर कसरी लाखौं नेपाली युवाहरूको हित संरक्षण गर्न सकिन्छ भन्ने बारेमा गम्भीर छलफल र केही निष्कर्षहरू निकालिएको छ र मलाई विश्वास छ त्यसले विदेशमा रहेका नेपाली युवाहरूलाई नयाँ ऊर्जा प्रदान गर्नेछ, नयाँ सुरक्षा र नयाँ आत्मसम्मानका साथ अगाडि बढ्न प्रेरित गर्नेछ। वर्तमान सरकारले सामाजिक न्यायको क्षेत्रमा महत्त्वपूर्ण प्रयास अगाडि बढाएको पनि मलाई लाग्छ तपाईँ युवा साथीहरूले नोट गर्नुभएकै होला। मैले यो पटक प्रधानमन्त्री भएको केही महिनापछि नै विदेशमा रहेका लाखौं नेपाली युवाहरूलाई
सम्बोधन गर्ने उद्देश्यले सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा गरिएको थियो सरकारको तर्फबाट। अहिलेसम्म आउँदा झन्डै 3.5 लाख विदेशमा रहेका नेपाली युवाहरू त्यो कोषमा आबद्ध भइसकेका छन् र केही समयभित्र 25 लाख युवाहरू त्यसमा आबद्ध हुने विश्वास गरिएको छ। र भर्खरै देशभित्रै अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरू र स्वरोजगारमा रहेका श्रमिकहरूलाई पनि त्यो कोषमा आबद्ध गर्ने घोषणा भएको छ। त्यस्ता युवाहरूको सङ्ख्या झन्डै 40 देखि 50 लाख रहेको छ र यसबाट सामाजिक सुरक्षाको क्षेत्रमा, सामाजिक न्यायको क्षेत्रमा एउटा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास सरकारले लिएको छ। नेपाली युवाको सर्वाङ्गीण विकास गर्दै हरेक क्षेत्रमा युवाको सार्थक सहभागिताका लागि सरकारले रणनीतिक रूपमा काम गर्दै आएको छ। यसै सन्दर्भमा चालु आर्थिक वर्ष 80-81 लाई युवा उद्यमशीलता वर्षको रूपमा मनाउने घोषणा गरेको कुरा यहाँहरू सबैलाई पहिले नै अवगत नै छ। नेपाली युवालाई स्वदेशमा भविष्य देखाउनका निम्ति सहुलियतपूर्ण कर्जा सहजीकरण, युवा मैत्री लगानी वातावरण निर्माण, स्टार्टअप, नवप्रवर्तन र उद्यमशीलतालाई प्राथमिकतामा राखिएको छ। यसपटक सकारात्मक परिणाम निकाल्नका निम्ति युवाको उत्साह र सहभागिताको पनि उत्तिकै आवश्यकता रहेको छ। यसको लागि म सम्पूर्ण नेपाली युवालाई विशेष रूपले पहल कदमी लिन हार्दिक अपिल गर्न चाहन्छु। 7 दशक लामो सङ्घर्षपछि संविधान सभाबाट जारी भएको संविधानले शिक्षा, स्वास्थ्य र रोजगारीलाई नागरिकको मौलिक हकको रूपमा ग्यारेन्टी गरेको छ। यही यथार्थलाई आत्मसात गर्दै सरकारले सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती सेवा ऐन लगायतका महत्त्वपूर्ण ऐन संसदमा प्रस्तुत गर्ने अन्तिम निर्णय गरिसकेको छ। यी ऐनहरूको निर्माणले संविधान प्रदत्त मौलिक हकको कार्यान्वयनसहित सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ र कार्यान्वयन गर्न महत्त्वपूर्ण योगदान पुग्नेछ। यहाँहरूलाई थाहा भयो, अघि नै महासचिवले यहाँ जानकारी पनि गराइ नै सक्नुभयो। आज म संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुनको निम्ति, सम्बोधन गर्नको निम्ति संयुक्त राज्य अमेरिकाको न्युयोर्कतिर जाँदैछु र त्यहाँ थुप्रै कार्यक्रममा मेरो सहभागिता छ। यो पटक हामी एलडिसी लिस्ट डेभलप कन्ट्रीको चेयरम्यान पनि नेपाल हो। 47वटा अति कम विकसित देशको चेयरको हैसियतले पनि मैले यो पटक अमेरिकामा संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्नु छ। त्यसै गरी क्लाइमेट चेन्जको विषयमा विशेष रूपले, किनकि नेपाल सबभन्दा बढी भल्नरेबल, सबभन्दा बढी जोखिममा छ। हिमालय पर्वत श्रृङ्खला पग्लिँदै गएर सेता हिमालहरू काला हुने प्रक्रियाले खालि नेपाल र यस क्षेत्रमा मात्रै होइन, विश्वकै मानव जातिको निम्ति निकै नै जटिल र चुनौतीपूर्ण अवस्था भएको बारे पनि मैले त्यहाँ सम्बोधन गर्नु छ भने। अनि हामीले नेपालको शान्ति प्रक्रिया, जो धेरै आधारभूत कुराहरू हामीले सफलतापूर्वक सम्पादन गरिसकेका छौँ, तर बाँकी काम सक्न पनि अन्तर्राष्ट्रिय समुदायको सहयोग चाहियो भनेर मैले अपिल गर्नु छ। र त्यो सभामा मैले नेपालका युवाहरूको भाग्य भविष्यको बारेमा पनि सम्बोधन गर्ने तयारी गरेको जानकारी पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। त्यहीँबाट सिधै चीन भ्रमणमा जाँदा नेपाल र चीनको द्विपक्षीय सम्बन्धलाई अझ विकसित गर्ने, आपसी सहयोगलाई विकसित गर्ने, भौतिक पूर्वाधार, इनर्जीको सेक्टर, नाका नयाँ खोल्ने, कृषि, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा समझदारी बनाउने कोसिस भइरहेको जानकारी पनि म तपाईँहरूलाई गराउन चाहन्छु। खास गरी कृषिमा आधारित उद्योगहरू स्थापना गर्ने कुरा चाहिँ विशेष प्राथमिकतामा रहेको पनि जानकारी गराउन चाहन्छु। अन्त्यमा युवा उद्यमशीलतालाई प्रवर्धन र प्रोत्साहन गर्ने उद्देश्यले आयोजना गरेको यस महत्त्वपूर्ण सम्मेलनले निकालेका निष्कर्षहरूलाई सरकारको तर्फबाट कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्दै फेरि एकपटक नेपाल युवा उद्यमशीलता शिखर सम्मेलन 2080 को पूर्ण सफलताको शुभकामना सहित म अहिले बिदा हुन्छु। धन्यवाद, अभिवादन। युवालाई देशमै टिकाउने,
युवाका सोचलाई, विचारलाई, प्रतिभालाई देशभित्रै बिकाउने र युवालाई देशमै रमाउने वातावरण सृजना गर्नु सरकारको सबैभन्दा ठुलो एजेन्डा हुनुपर्छ भन्ने म लगायतका युवाको सोच छ। यसप्रति सरकारको पाइला अगाडि बढिरहोस्। हाम्रो यति नै चाहना छ, योभन्दा ठुलो चाहना मलाई लाग्छ कोही पनि नेपाली युवाको अहिले छँदै नै छैन। यसप्रति नेपाल सरकारको ध्यान आकर्षण होस् र सामान्यज्यूले भन्नुभए अनुसार नै कार्यहरू अगाडि बढ्दै जाओस्, हामी यही अपेक्षा गर्न चाहन्छौँ। कार्यक्रमको यो चरणमा अब हामी सामान्यज्यूलाई कार्यक्रमबाट बिदाई गर्दैछौँ। त्योभन्दा अगाडि आजको यस कार्यक्रमका सभाध्यक्ष सुरेन्द्र बस्नेतज्यू, जो नेपाल युथ काउन्सिल नेपाल युवा परिषदका भाइस प्रेसिडेन्ट हुनुहुन्छ, उहाँलाई सामान्यज्यूलाई टोकन अफ अप्रिसिएसनबाट सम्मान सँगसँगै बिदाई गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय युवा परिषदका भाइस प्रेसिडेन्ट, नेशनल युथ काउन्सिलका भाइस प्रेसिडेन्ट सुरेन्द्र बस्नेतज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो मूर्तिद्वारा बिदाई गर्दै हुनुहुन्छ र कार्यक्रमको यो हलबाट मलाई लाग्छ सामान्यज्यू अब प्रस्थान पनि गर्नुहुनेछ। बाँकी कार्यक्रम यथावत नै रहनेछन् र संयुक्त राष्ट्रसङ्घ साधारण सभा जुन न्युयोर्कमा हुँदैछ, उहाँले नेपालको तर्फबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। युवाका विचारधाराहरू पनि त्यहाँ प्रतिनिधिमूलक तरिकाबाट जाओस्, हाम्रो शुभेच्छा छ। थ्याङ्क यू भेरी मच। उहाँलाई जोरदार तालीसहित यो कार्यक्रमबाट, यो सभा हलबाट हामी बिदाई गर्दैछौँ र अन्य कार्यक्रमहरू यथावतै रहनेछन्। तपाईँहरू कार्यक्रममा धैर्य धारण गरेर बसिदिनु हुनको लागि म हार्दिक अनुरोध पनि गर्दछु। थ्याङ्क यू भेरी मच। यहाँको बाँकी पल शुभ बितोस्। धेरै धेरै धन्यवाद। अबको लागि यहाँले राम्ररी अघि कार्यक्रमको सुरुवातदेखि बसिरहनु भएको छ, यहाँलाई थाहा छ तेस्रो नेपाल युवा उद्यमशीलता शिखर सम्मेलन, जसलाई राष्ट्रिय युवा परिषद र नेपाल बिजनेस इन्स्टिच्युटले जोइन्टली अर्गनाइज गरेको छ। आज दिनभरिको कार्यक्रममा तपाईँले विभिन्न वक्ताहरूको थ्रुबाट, प्रेजेन्टेसन्सको थ्रुबाट, प्यानल डिस्कसनको थ्रुबाट र क्वेसन आन्सरको थ्रुबाट युवा एन्टरप्रेन्योरसिप, उद्यमशीलता, युवा स्वरोजगारी, युवाका विचारहरूको बारेमा विमर्श गर्नुहुनेछ। त्यसैले आजको दिन एकदमै फ्रुटफुल हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्योभन्दा अगाडि यो इनअग्रल सेसनमा एकदमै महत्त्वपूर्ण कीनोट स्पिकरको रूपमा हामीहरू समक्ष एनआरएनका संस्थापक अध्यक्षज्यू र सिनियर एन्टरप्रेन्योर, जसले नेपालको उद्यमशीलताको नक्सालाई परिवर्तन गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, उहाँको कीनोट स्पिचको बेला भएको छ। जोरदार तालीसहित हामी डाक्टर उपेन्द्र महतोज्यूलाई आफ्नो कीनोट रिमार्क्सको लागि अनुरोध गर्दछौँ। भर्खरै सामान्य प्रधानमन्त्री जानुभएको छ। महामहिम राजीज्यू, नेपाल युवा उद्यमशीलता 2080 का अध्यक्ष महोदय, यसका सहभागी आत्मीय एवं आदरणीय मित्रहरू, म एउटा सानो गाउँ कर्जना, सिराहा जिल्लाको कर्जना भन्ने गाउँबाट किसान परिवारमा जन्म लिए, सरकारी स्कुलमा पढेर 10 क्लास पास गरिकन एसएलसी पास गरेर काठमाडौँ आइकन, यो मेरो पहिलोपल्ट जीवनको पहिलोपल्ट थियो गाउँबाट बाहिर सहरमा निस्केको। काठमाडौँ आएर पुल्चोक क्याम्पसमा पढेर 1982 मा नेपाल सरकारको छात्रवृत्तिबाट सोभियत सङ्घमा इन्जिनियरिङ विषयमा पढ्ने मौका पाएको थिएँ। म जीवनमा कहिले न कम्प्युटर देखेको थिएँ, न टिभी देखेको थिएँ। सोभियत सङ्घ पुगेँ, त्यहाँ विभिन्न देशका विद्यार्थीहरूसँग त्यहाँ अध्ययन गर्नु पर्यो। म गौरवको साथ भन्छु कि म मेहनत गरिकन कहिले पनि महसुस गरिनँ म एउटा साधारण गाउँबाट, साधारण स्कुलबाट पढेर आएको छु। उनीहरूको अगाडि राम्रै गरेर देखाएँ। आफ्नो ब्याचमा सबभन्दा बढी अङ्क ल्याएर देखाउन सफल भएँ। त्यहाँबाट मैले पिएचडी गरेँ, पिएचडी गरेर डिएससी गरेँ टेक्निकल साइन्समा। अनि 1988 तिर, हुन त 85 तिर नै सुरु भइसकेको थियो। 88 तिर जब सोभियत युनियनमा पेरेस्ट्रोइका न्यू इकोनोमी पोलिसी सुरु भयो, विदेशीहरूले पनि केही
व्यवसाय गर्ने मौका पाएको थियो। वास्तवमा मेरो सपना नेपालमा आएर नेपालको संसारकै सबभन्दा बढी जुन हाइड्रो पावरको सेक्टरको सम्भावना छ त्यसमा केही गरौँ भनेर म इन्जिनियरिङ पढ्न गएको थिएँ। त्यहाँ जुन अवसर पायो त्यो अवसरमा मैले पनि सान्तना व्यवसाय गर्न सुरु गरेँ। म एउटा साधारण कम्प्युटरहरू इलेक्ट्रोनिक्सको बिजनेसबाट सुरु गरेँ। पछि पेट्रोलियम प्रोडक्ट जुन सरकारी रिफाइनिङ फ्याक्ट्री थियो त्यसमा केही कम्पनीहरूलाई सरकारले कोटा दिने चलन हुन्थ्यो। म रसियामा क्रुड ओइल किन्थेँ, बेलारुसमा रिफाइन गर्थेँ र युरोपमा डिजल, पेट्रोल, एभिएसन ओइल, फ्युल ओइल यिनीहरू बेच्ने गर्थेँ। त्यो पछाडि म रियल इस्टेटमा आएँ। संसारको सबभन्दा ठुलो इलेक्ट्रोनिक मल बनाएँ। त्यसै गरेर त्यहाँका सरकारले प्राइभेटाइजेसन गर्दाखेरि त्यहाँका सबभन्दा ठुलो हेभी इक्विपमेन्ट्स जो लोडर्स, एक्सकेभेटर्स, बुलडोजर्स बनाउँछ त्यो फ्याक्ट्री प्राइभेटाइज गर्दाखेरि हामी करिब 90% त्यहाँका ओनरसिप लिन पायौँ। अहिले झन्डै 10,000 भन्दा बढी मान्छेहरू यी हाम्रा फ्याक्ट्रीहरूमा काम गर्छन्। यो सबै मैले किन भनिरहेको छु त, एउटा कुरा यहाँ उद्यमशीलतामा लाग्नुभएका युवा साथीहरू हुनुहुन्छ। तपाईहरूलाई आत्मविश्वास दिलाउनको लागि हो। जब साधारण गाउँबाट, साधारण स्कुलबाट कहिले कम्प्युटर नदेखेको, कहिले टिभी नदेखेको विद्यार्थी गएर जब अरू देशमा गएर त्यति गर्न सक्छन् भने तपाईँ हामी आज यति राम्रो विद्यालयहरूमा पढेका, युनिभर्सिटीहरूमा अध्ययन गरेका, इन्टरनेटको जमानामा विश्व नै सानो घर भइसकेका हामी युवाहरू आज के हेरेर बस्ने त? हामी गर्न सक्दैनौँ। गर्न सक्छौँ, त्यो आत्मविश्वास दिलाउनको लागि हो। जब म अलिअलि पैसा कमाएँ, नेपाली पासपोर्ट लिएर जब म बाहिर जान्थेँ, बाहिर जाँदाखेरि मसँगै मेरै अफिसकै डाइरेक्टरहरूलाई, म्यानेजरहरूलाई मैले लिएर जाँदाखेरि उनीहरूलाई वेलकम गरेर चाहिँ इमिग्रेसनमा पास गर्थ्यो। मलाई प्लिज वेट भनेर भन्थ्यो। कतिपल्ट लाज बनाउनको लागि जब किन रोक्यो भनेदेखि उसलाई नेपालको प्रति चाहिँ एकदमै माया रहेछ, नेपाल देश कस्तो राम्रो छ, यो छ भनेर सोध्नको लागि रोकेको भनेर आफ्नो इज्जत बचाउँथेँ। तर म त्यो बेलामा एउटै कुरा के बुझ्थेँ भने मेरो देश गरिब हो र मेरो देश गरिब भएको हुनाले म व्यक्तिगत रूपमा जस्तो जेसुकै भए पनि मेरो देशकै इज्जत अनुसार मेरो इज्जत हुने हो। यो भाव जब आयो, मैले सधैँ भने गरेको हुन्छु कि व्यक्तिगत सफलताको जुनसुकै उचाइमा पुगे तापनि यदि देश समृद्ध भएन भने त्यो व्यक्तिगत सफलताको कुनै महत्त्व हुँदैनन्। त्यसकारण देशलाई समृद्ध बनाउनु पर्छ, देशलाई धनी बनाउनु पर्छ। यो 21औं शताब्दी हो, 22औं शताब्दी हो, या व्यवसायको शताब्दी हो। पैसाले मात्रै समृद्धताको गणना गरिन्छ। त्यसकारण देशलाई आर्थिक रूपमा समृद्ध बनाउनु पर्यो। त्यो समृद्ध बनाउनको लागि मैले विभिन्न देशमा, विभिन्न क्षेत्रमा, विभिन्न पेसा गरेर बसिरहेका नेपालीहरूलाई एकबद्ध भएर सामूहिक रूपमा हामीले नेपाललाई केही गर्नुपर्छ। जबसम्म हामीले नेपाललाई समृद्ध बनाउन सक्दैनौँ, हामी बाहिर बसेर जुनसुकै देशका नागरिकता लिए पनि, जुन देशमा बसे तापनि, जस्तो ठुलो व्यवसाय गर्दा पनि, जस्तो ठुलै पद लिँदा पनि हाम्रो कुनै महत्त्व हुँदैनन् भन्ने भावनाले गैर आवासीय नेपाली अभियान सुरु गरियो 2003मा। र हामी आज गौरवको साथ भन्न सक्छौँ नेपालीहरू आर्थिक रूपमा, मानसिक रूपमा, बौद्धिक रूपमा नेपाललाई समृद्ध बनाउन सक्ने क्षमता राखिसकेका छन्। संसारको कुनै पनि देश, कुनै विदेशीले आएर बनाइदिएको कुनै इतिहास छैन। प्रत्येक देश त्यहाँको नागरिकले नै बनाउँछ। आज नेपालीहरूले सङ्कल्प गरिदियो भने म नेपाललाई बनाउन सक्छौँ भनेदेखि नेपाल छोटो समयमा समृद्ध नेपाल हुन्छन्। नेपाल जस्तो सुन्दर देश, नेपाल जस्तो राम्रो देश, नेपाल जस्तो आध्यात्मिक देश संसारमा कहीँ पनि छैनन्। ट्रिलियनौं डलर खर्च गरेर नेपाल जस्तो सुन्दर देश कहीँ बनाउन सक्छन्? सक्दैनन्। तर आर्थिक रूपमा हामी कमजोर भएको हुनाले आत्मबल पनि हाम्रो कमजोर भएर गएको छ। आज हामी विभिन्न देशमा गएर
युवाहरूलाई पठाएर केमा कुरा भइरहेको छ भने सारा समाज, सारा देश, सारा सञ्चार माध्यम पनि केमा लागिरहेका छौँ भने कुन देशमा गएर सुरक्षित वैदेशिक रोजगारी, हाम्रो कति तलब दिने हो, हामी त्यहाँ गएर वैदेशिक रोजगारमा कसरी सुरक्षित हुने हो, हामी कहिले पनि सोचेका छैनौँ। हामीले नेपालमा विदेशीहरूलाई कसरी रोजगार दिने, उनीहरू यहाँ कसरी सुरक्षित हुन्छ, उनीहरूको तलब हामी कति दिने, त्यो कुरा कहिले सोचेका छौँ? जबसम्म त्यो कुरा हामी सोच्दैनौँ, हामी परदेशमा गएर विदेशमा गएर काम गर्ने हो र त्यहीँको सरकारसँग हाम्रो तलब बढाइदेऊ, हामीलाई सुरक्षित बनाइदेऊ भन्ने हो भने हामी कसरी अगाडि बढ्न सक्छौँ? त्यसकारण युवा साथीहरू, संसारको जुनसुकै देशमा गए तापनि अप्ठ्यारो सबै ठाउँमा छ। खुन पसिना सबै ठाउँमा बगाउनुपर्छ। त्यो खुन पसिना नेपालकै लागि बनाउनु भयो भने तपाईँ हामी सबैजना खुसी पनि हुन्छौँ, स्वाभिमानी पनि हुन्छौँ र हामी आफ्नो सम्मान विश्वमा पाउँछौँ। त्यसकारण कुनै पनि देशमा सरकारले मात्रै सबै कुरा गरिदिएको छैन, प्राइभेट सेक्टरले मात्रै सबै कुरा गरिदिएको छैनन्। कतिजनाले रोजगारी दिन सक्छ? धेरै दियो भने 40%, 50%, त्योभन्दा बढी दिन सक्दैनन्। पनि बाँकी के गर्ने त? बाँकी हामी सबै आफ्नै उद्यममा लाग्नुपर्छ। तपाईँ हामी आज नेपालमा पुँजीको अभाव हुन सक्छ एकजनालाई, तर सामूहिक रूपमा पुँजीको अभाव हुँदैनन्। विश्वासको खाँचो छ। हाम्रा युवा साथीहरूले, मैले जब व्यवसाय सुरु गरेँ मसँग जम्मा $600 थियो। मैले साथीहरूसँग केही मागेर पहिलोपल्ट बाहिर जाँदाखेरि $2000 लिएर बाहिर गएको थिएँ। तपाईहरु पनि आफ्नो साथीहरूसँग केही सापट, केही व्यवसायका सहभागिताको रूपमा पैसा जम्मा गर्न सक्नुहुन्छ। पैसै आज प्रब्लम होइन, मनोबल प्रब्लम हो, इन्टेन्सन प्रब्लम हो, मेहनत गर्ने कुरा प्रब्लम हो। मानिसको जीवनमा सफलता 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 भन्छौँ हामी, पढेर मात्रै सफलता भएको भए सायद हाम्रा प्रोफेसर साहबहरू जो हामीलाई सिकाइराख्नु भएको छ उहाँहरू मात्रै धनी हुन्थ्यो होला। किन विद्यार्थीहरू धनी भइदिन्छ? उद्यमशीलताले, त्यो क्रिएसनले, उहाँले सिकाएका कुराहरूलाई तपाईले व्यवहारमा लगाउनुहुन्छ। त्यसकारण यो सफलताको भनेर, सुनेर, पढेर मात्रै हुँदैन, गरेर मात्रै हुन्छ। त्यसकारण पढ्नुस्, सुन्नुस्, तर गर्नमा पछाडि नपर्नुस्। सफलताको मैले भन्ने गरेको हुन्छु 3टा पिलर हो मेन, जसमा 2टा तपाईसँग छ, एउटा आउँछ मेहनत, इमानदारिता र भाग्य, जसलाई हामी अवसर भन्छौँ, अपर्च्युनिटी भन्छौँ। मेहनत कसैले पनि मलाई मेहनत गर्नबाट रोक्न सक्दैनन्। म के गर्छु नि, म धेरै केही दिन मेहनत गरेँ, पछि गएर केही पनि पाइएन, अनि फेरि घर बसेर हुँदैनन्। डेडिकेसन जुन भन्छौ, लगातार मेहनत गर्नुपर्छ। इमानदारिता, इमानदारिता त मलाई बेमान हुन कसैले पनि बाध्यता गर्न सक्दैनन्। म इमानदार हुनुपर्छ। म इमानदार भएर दुःख पाएँ भन्ने पनि कति साथीहरूले भन्ने गरेको हुन्छ। कति दिन इमानदार भन्ने केही नियम छ र? 2 वर्ष इमानदार हुने कि 4 वर्ष इमानदार हुने? जीवनभर इमानदार हुनुहोस्। अनि अपर्च्युनिटी जुन जसलाई हामीले लक भन्ने गरेको हुन्छौँ, भाग्य भन्ने गरेको हुन्छौँ, त्यो आउँछ। त्यो पहिला खोला जस्तो हुन्थ्यो, हेर्नुहोस्, भाग्य यो अवसरहरू ठाउँमा जम्मा भएर आउँथ्यो, त्यसले कसैले लिन्थ्यो। अहिले नदी जस्तो बगिरहेको छ सारा संसारमा, त्यो बगिरहेको छ। तपाईँ जुन बेलामा लिन सक्नुभयो, भएन भने यो बगेर जान्छ। त्यसकारण नेपाल पनि त्यो नदीको, अवसरको नदीको भाग हो। नेपालमा अवसर छैन, बाहिर मात्रै अवसर छ भनेर कोही ठान्छ भने होइन, नेपालमा पनि अवसर छ। हामीले नेपालमा अवसर नखोजिकन एयरपोर्टमा गएर, विदेशमा गएर अवसर खोज्न थाल्छौँ। नेपालकै भूमिमा, नेपालभित्रै जब अवसर खोज्न थाल्छौँ, अनि उद्यमशीलताको, त्यसैको नाम उद्यमशीलता हो। र तपाईँहरूले जीवनमा सफल भएर छाड्नुहुन्छ। तपाईँ यो 2टा फर्मुला, इमानदारिता र मेहनतमा कहिले पनि पछि नपर्नुहोस्। भाग्य तपाईँहरूसँग आउँछ, अवसर तपाईँहरूको आउँछ। देशका बारेमा हामी धेरै कुरा सुन्छौँ, देशमा सुरक्षा छैन, देशमा रोजगार छैन, देशमा यो छ त्यो छ। कहाँ संसारमा सबभन्दा राम्रो कुरा छ र?
सबै ठाउँमा आफ्नै समस्याहरू छन् नि। विकसित देशहरूमा पनि तपाईँहरूले सुनिराख्नु भयो होला, स्कुलमा पढ्न जान्छन् बच्चा फिर्ता आउँछ कि आउँदैनन्। डिपार्टमेन्टल स्टोरमा तपाईँ सामान किन्न गएको हुन्छ, त्यही गोली ठोकेर कतिलाई मारिदिएको हुन्छ। सबै ठाउँमा समस्या छ। तर धनी देश भइसके पछाडि कहीँ केही कुराहरू सानो कुरा भए पनि, ठुलो कुरा भए पनि सानो कुरा हुन्छ त्यसको। हाम्रो जस्तो गरिब देशमा सानो कुरा भए पनि ठुलो कुरा बनाइदिएको हुन्छ। म युवा साथीहरूलाई एउटा के भन्न चाहन्छु भने, तपाईहरू राजनीतिमा लाग्नुपर्छ। हेर्नुहोस्, राजनीति भनेको एउटा इन्ट्रेस्टको विषय हो, फुर्सद भएको बेलामा लाग्ने हो। जीवन त्यसैमा नबिताउनुहोस्। यदि राजनीति गर्नुहुन्न भने, राजनीति गर्नुहुन्छ भने राजनीतिमै लाग्नुहोस्, तर उद्यमशीलतामा लाग्नुहुन्छ। यहाँ मैले बुझेको अनुसार उद्यमी गर्ने साथीहरू जम्मा हुनु भएको छ। तपाईहरूले फुर्सद भएको बेलामा राजनीतिमा लाग्नुहोस्। अरू समय पुरै आफ्नो उद्यमलाई दिनुहोस्। जबसम्म पुरै समय तपाईँले दिनुहुन्न, त्यो उद्यमशीलतामा कुनै सफलताको अलिकति पनि सम्भावना हुँदैनन्। यो कुरा जब तपाईँ मनन गर्नुहुन्छ तब अवश्य अगाडि बढ्नुहुनेछ। र अर्को कुरा एउटा के ध्यान दिनुहोस् भनेदेखि सामाजिक कार्यमा लाग्नुहोस्। सामाजिक कार्यले हामीलाई अनुशासित बनाउँछ। जब अनुशासित बनाउँछ हामी गलत काम गर्नबाट डराउँछौँ। सामाजिक कार्यमा गर्छौँ भनेदेखि हामीलाई के भन्छ भने, ए अरूले पनि हेरिरह होला, अरूले पनि मलाई देखिरहेको छ, के भन्छ, यो कुराले हामीलाई गलत काम गर्नबाट बचाउँछ। त्यसकारण म उद्यमी साथीहरूलाई के विश्वास दिलाउन चाहन्छु भने, नेपाल अवसर भएको देश हो। यहाँ धेरै हतोत्साहित नहुनुहोस्। हामी धेरै कुराहरू के गर्छौँ भने सोर्स फोर्स आदि इत्यादिमा धेरै लाग्दो रहेछौँ। त्यो पनि होइन। उद्यमशीलतामा किन सोर्स चाहिन्छ? उद्यमशीलतामा क्रिएसन चाहिन्छ, इनोभेसन चाहिन्छ। र आजकलको युगमा तपाईँ कुनै पनि क्रिएसन यहाँ गर्नुहोस्, इनोभेसन यहाँ गर्नुहोस्, मार्केट ग्लोबलाइजेसन भइसक्छ। ग्लोबलाइजेसन कुरालाई लोकलाइजेसन गर्ने होइन, लोकल कुरालाई ग्लोबलाइजेसन गर्ने हो। त्यसकारण नेपाल अवसर भएको देश हो। र कोही यदि विदेशै गइसकेको छ भने पनि हामी धेरै टाउको दुखाउनु पर्दैनन्। किन टाउको दुखाउनु पर्दैनन् भने ती विदेशमा गएका 99% नेपालीहरूले मेरो देश कस्तो अप्ठ्यारो अवस्थामा छ, मैले देशलाई कसरी बनाउन सक्छु भन्ने चिन्ताबाटै चिन्तन गरिरहेको हुन्छ। हेर्नुहोस्, तिनीहरू पनि त्यहाँ गएर म विदेशमै बस्छु, विदेशलाई नै बनाउँछु भनेर मात्रै बस्दैनन्। त्यसबाट त्यहाँबाट फर्केर आएका जुन हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू छन्, केही उद्यम सिकेर आएको हुन्छ, केही अनुभव लिएर आएको हुन्छ, केही पुँजी कमाएर आएको हुन्छ। तिनीहरूलाई नेपालमा कसरी अवसर दिने भन्ने बारेमा सरकार बढीभन्दा बढी सजग हुनुपर्छ। अहिले 21औं शताब्दीको सबभन्दा ठुलो दुश्मन भनेको गरिब र धनीहरूको बीचको खाल्डो हो। त्यो खाल्डो बढ्दै गइरहेको छ। नेपालमा त्यो खाल्डो कम होस् र त्यो खाल्डो कम गर्नको लागि मध्यमवर्गीय व्यवसायीहरूलाई अगाडि बढाउनुपर्छ। मध्यमवर्गीय व्यवसायी अगाडि बढाउनको लागि हामी जस्तै युवाहरूलाई, तपाईहरू जसरी उद्यमशीलतामा अहिले भर्खर हात हाल्नु भएको छ, जसरी अगाडि बढिराख्नु भएको छ, सरकारले त्यसमा बढीभन्दा बढी सजग भइकन खालि नीतिमा लेखेर मात्रै होइन, व्यवहारिक रूपमा तपाईहरूलाई हातमा हात मिलाएर सहयोग गरेर तपाईहरूलाई अलिकता अगाडि बढाइदियो भनेदेखि तपाईहरूले अरू साना जुन उद्यमीहरू छन् तिनीहरूलाई पनि सहयोग गर्नुहुनेछ। र यदि देशमा हामी वास्तवमै हार्मोनी चाहन्छौँ, एकअर्काप्रतिको सम्मान चाहन्छौँ, एकअर्काप्रतिको व्यवहार राम्रो होस् भन्ने चाहन्छौँ, हाम्रो बिचमा सुरक्षा चाहन्छौँ, हाम्रो बिचमा देशको इज्जत चाहन्छौँ भने मध्यम वर्गीय जति हामी बढाउँछौँ त्यति नै समाजमा हार्मोनी हुन्छ। त्यसकारण म मित्रहरूलाई एउटै कुरा भन्न चाहन्छौँ, तपाईँहरू आफूमा विश्वास गर्नुहोस्। तपाईहरू जब आफूमा विश्वास गर्नुहुन्छ भने तपाईहरूले सुरु गरेको कुराहरूमा सफलता पाउनुहुन्छ। अरूलाई हेरेर मात्रै होइन, जुन कुरा तपाईँले गरिराख्नु भएको छ अरूले त्यो त गरेको छैन नि, म पहिलो हो, म गर्न सक्छु। र तपाईँ जब गर्न चाहनुहुन्छ भने हात
सहयोगी हातहरू तपाईँहरूसँग आउँछन् नै। सहयोगीहरू हात आयो भने म सुरु गर्छु भनेर प्रतीक्षामा नबस्नुहोस्, सुरु गर्नुहोस्। सहयोगी हातहरू आउँछन् र यसको लागि म युवा परिषदलाई, नेपाल सरकारलाई र खास गरेर आज यस्तो उत्साहित उद्यमी युवाहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू वास्तवमै नेपाल आमाप्रति ठुलो जिम्मेवारी महसुस गरिकन यो आमालाई म कसरी खुस राख्ने, यो आमालाई म कहिले कसरी हँसाइराख्ने भन्ने चिन्तनमा विलुप्त भएर त्यसैमा तपाईँ डुबेर जुन नेपाललाई म के गरौँ भन्ने भावनाले अगाडि बढ्नु भएको छ, त्यसमा पूर्ण रूपमा सफल हुनुहोस्। र जब तपाईँ सुरु गर्नुहुन्छ, जब तपाईँ लागिराख्नुहुन्छ, सफल हुन्छ नै भने आत्मविश्वास लिएर अगाडि बढ्नुहोस्। यो उद्यमशीलता, उद्यमको सबै जति हामी नाम यसका दियौँ, सबैको सफलता त्यसैमा भर पर्ने भएको हुनाले आजको यो शिखर सम्मेलनले तपाईँ हामी सबैमा एउटा आत्मविश्वास दियोस्, आत्मबल दियोस्, एकअर्कामा यस्तो सद्भाव दियोस् कि हामी नेपाललाई समृद्ध आफ्नै जीवनमा बनाउन सक्छौँ। हामीले बनाउनुपर्छ, हामी बनाएनौँ भने अरू कोही पनि बनाउँदैनन् भन्ने महसुस गरेर यहाँबाट जानुहोस्। यही मेरो शुभकामना छ। धन्यवाद। हार्दिक धन्यवाद डाक्टर उपेन्द्र महतोलाई, जसले हामीलाई धेरै कुराहरू सिकाएर जानुभयो। मान्छे सफल बन्नको लागि धन मात्रै होइन रहेछ नि त, सफलताको कडी त धेरै हुँदो रहेछन्। मेहनत गर्नु पर्यो। युवामा कहिलेकाहीँ मेहनत र कन्सिस्टेन्सी हाम्रो कम हुन्छ। आज गर्यो, भोलि गर्यो, पर्सि अल्छी लाग्ने, निको पर्सि फाइदा भएन भन्ने, त्यसपछि अर्को अर्दैतिर जाने, फेरि घुमिफिरी त्यहीँ फर्किनु पर्ने अवस्था पनि रहेको छ। त्यसैले आफ्नो क्षेत्रबाट मेहनत गर्दै जाउँ, आफूमाथि लगानी गर्दै जाउँ। पक्कै पनि लाग्छ हामी डाक्टर महतो जस्तो त बन्न नसकौँला, तर उहाँको छत्र छायामा पुगेर अलिकति मात्र भए पनि सफलताको अनुभूति चाहिँ हामीले पक्कै पनि गर्न सक्छौँ होला। यो सँगसँगै हाम्रो यो चरणको इनाग्रेसन सेसन करिब अन्त्यतर्फ हामी आइसकेका छौँ। अबको लागि डाक्टर उपेन्द्र महतो, जो यो सेसनको लागि कीनोट स्पिकर हुनुहुन्थ्यो, उहाँलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुनका लागि अध्यक्षता गरिरहनुभएका राष्ट्रिय युवा परिषदका उपाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद, धेरै धेरै धन्यवाद। यो सँगसँगै हामीले यो उद्घाटन सत्र यही समापन गर्दैछौँ। त्यसपछि हाम्रो सिरिज अफ प्यानल डिस्कसन्सहरू हुनेछ। सो we'd like to thank all these wonderful personalities for gracing the inaugural session as very important aspect of this particular initiation. We're so happy to have you here, and it was great seeing you one more time. Thank you very much. अब हामी छोटो ब्रेक लिँदैछौँ। हामी छोटो ब्रेक लिँदैछौँ। त्योभन्दा अगाडि सरका कुरा सुन्न बाँकी नै छ, म बोलाउँछु। यहाँहरूलाई तयारी अवस्थामा रहनको लागि पनि मैले आग्रह गरेँ, किनभने यसपछि सिरिज अफ प्यानल डिस्कसन्सहरू हुनेछन् विभिन्न चरणमा। तपाईँले ती सम्पूर्ण प्यानल डिस्कसन्सहरूमा सहभागी हुनुहोस् भन्ने मैले अपेक्षा पनि गरेको हो, किनभने यस्तो खाले शिखर सम्मेलन एकदम चाँडै चाँडै हुने पनि होइन र धेरै तर्फका व्यक्तित्वहरूको एकै ठाउँमा बसेर आज हामीले चर्चा परिचर्चा र गहन अध्ययन पनि यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। त्यसको लागि तयारी अवस्थामा रहनुहोला र यो इनाग्रल सेसनलाई बिट मार्दिन हुनका लागि म आजको यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका राष्ट्रिय युवा परिषदका उपाध्यक्ष सुरेन्द्र बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय युवा परिषद र नेपाल बिजनेस इन्स्टिच्युटको संयुक्त आयोजनामा राष्ट्रिय वाणिज्य ब्याङ्कको मुख्य सहयोगमा अन्य विभिन्न सङ्घ संस्थाहरूको साझेदारीमा भइरहेको यो तेस्रो नेपाल युवा उद्यमशीलता शिखर सम्मेलनमा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जो हामीबाट बिदा भर्खरै भइसक्नु भएको छ, त्यसै गरिकन हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै उपस्थित रहनुभएका सबै विशिष्ट महानुभावहरू, नेपालका लागि अमेरिकाका राजदूत DR थम्सन, त्यसै गरिकन वरिष्ठ नेपालकै सम्भवतः तेस्रो धनी व्यक्ति सफल उद्यमी डाक्टर उपेन्द्र महतोज्यू, त्यसै गरिकन राष्ट्रिय वाणिज्य ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठज्यू, राष्ट्रिय युवा परिषदका बोर्डका सदस्यज्यूहरू, विश्व वन्यजन्तु कोषका नेपालका कन्ट्री डाइरेक्टरज्यू, VSOका कन्ट्री डाइरेक्टरज्यू, त्यसै गरिकन इनड्राइभका प्रतिनिधिज्यू
र अन्य विभिन्न सङ्घ संस्थाका सबै प्रतिनिधिज्यूहरूलाई म राष्ट्रिय युवा परिषदको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। अघि भनिए जस्तै यो वर्षलाई युवा उद्यमशीलता वर्षको रूपमा नेपाल सरकारले अगाडि लाने सोच बनाएको छ। त्यसलाई हामीले पछ्याइरहेका छौँ। युवाहरूको अन्तर्निहित भएका सोचहरूलाई, क्षमताहरूलाई, उद्यमशीलताका भावनाहरूलाई अगाडि बढाउनका निमित्त नीति निर्माणको क्षेत्रलाई त्यसबाट प्रभावित गर्ने, नीतिले त्यसलाई पछ्याउने, ऐनले त्यसलाई पछ्याउने, सरकारका योजना र कार्यक्रमले त्यसलाई पछ्याउने र वास्तवमै नेपाल जनसाङ्ख्यिक लाभांशको एउटा उच्च बिन्दुमा रहेको यो विशिष्ट समयलाई हामीले सदुपयोग गर्न जरुरी छ। अघि भनिसक्यो, नेपालमा 2078 सालको जनगणना अनुसार 15 देखि 59 वर्षको उमेर समूहको जनसङ्ख्या अहिले 61.9% रहेको छ। तर तपाईहरुलाई थाहा छ, यो 15 देखि 59 वर्षको उमेर आय आर्जन गर्न सक्ने, कमाउन सक्ने, मेहनत गर्न सक्ने, पसिना बगाउन सक्ने उमेर हो। यसको तुलनामा 15 वर्षभन्दा मुनिको, 60 वर्षभन्दा माथिको जनसङ्ख्या कम छ। यसरी हेर्दा अहिले यसलाई आश्रित हुने मानिसहरूको जनसङ्ख्या थोरै र कमाउन सक्ने उमेर समूहका मानिसहरूको जनसङ्ख्या धेरै भएको समय अवधिलाई नै जनसाङ्ख्यिक लाभांश, डेमोग्राफिक डिभिडेन्ड, पपुलेसन डिभिडेन्डको रूपमा लिने गरिएको छ। तर हामीले बिर्सनै नहुने कुरा के छ भने यो जनसाङ्ख्यिक लाभांश अबको 2 दशकभन्दा बढी रहने छैन। हामीले देखिरहेका छौँ जनसङ्ख्या वृद्धि दर झन्डै घट्दो क्रममा रहेको छ र औसत आयु बढेको छ। अब बिस्तारै बिस्तारै हामीले जनसाङ्ख्यिक लाभांश गुमाउँदै जानेछौँ र आश्रितहरूको सङ्ख्या बढ्दै जानेछ। त्यसो हुनुभन्दा अगाडि नै युवाहरूको यो अदम्य साहस, यो अदम्य तागत, यो शौर्य र उद्यमशीलताको सोचलाई राज्यको तर्फबाट उपयुक्त प्रकारको नीतिका आधारमा हामीले अगाडि बढाउन सकेनौँ भने हामीले भविष्यमा पछुताउनु पर्नेछ। संसारका थुप्रै देशहरूले त्यति बेलै प्रगति गरेको हामीले देखेका छौँ जतिखेर उनीहरूसँग जनसाङ्ख्यिक लाभांश थियो। जनसाङ्ख्यिक लाभांश हुँदाहुँदै हामीसँग अर्को विडम्बना पनि छ। त्यो लाभांशको एउटा सम्भाव्यता त हामीसँग निहित त छ, तर के साँच्चै हामीले अधिकतम लाभ त्यो जनसङ्ख्याबाट लिन सकेका छौँ त? त्यो लाभ कतै छिमेकी मुलुकहरूले, अरब र खाडीका मुलुकहरूले, युरोप र अमेरिकातिरका मुलुकहरूले पो हाम्रो त्यो जनसाङ्ख्यिक लाभको बढी फाइदा उठाइरहेका छन् कि? यसकारण हामीले त्यो सम्भाव्यता रहँदै पनि त्यसबाट नतिजा निकाल्नका निमित्त हामीले मेहनत गर्न जरुरी छ, हामीले अगाडि बढ्न जरुरी छ। त्यसो भएको हुनाले आज हामी दिनभरि विभिन्न सत्रहरू चल्नेछन्। यहाँ वाणिज्य ब्याङ्कको CEO पनि हुनुहुन्छ। नेपाली युवाहरूलाई स्वदेशभित्रै श्रम गर्नका निमित्त, यहीँभित्र आफ्नो भाग्य देख्नका निमित्त, यहीँभित्र आफ्नो एउटा भरोसायोग्य वातावरण सृजना गर्नका निमित्त नेपाली युवाहरूलाई हामीले सहुलियतपूर्ण कर्जाको माध्यमबाट उद्यमशीलताको क्षेत्रमा प्रवर्धन गर्ने प्रयास गर्न जरुरी छ। हामीले वित्तीय साक्षरता, मैले भन्ने गरेको छु, कुनै बेला पढ्ने लेख्ने मान्छेहरूलाई साक्षर, अरू असाक्षर भनिन्थ्यो। अलि पछाडि कम्प्युटर चलाउने मान्छेहरू साक्षर, अरू असाक्षर भन्न थालियो। झन् पछि आउँदा सोसियल मिडिया, इमेल, इन्टरनेट आदि इत्यादि अहिलेको सूचना प्रविधिमा जसले दक्षता राख्छ त्यो साक्षर, अरू सबै असाक्षर जस्तो भएर समयले उभ्याइदियो। तर सबैभन्दा पछिल्लो चरणमा आइपुग्दा तिनै मानिसहरू मात्रै आजको दिनमा साक्षर कहलिन थालेका छन् जोसँग वित्तीय साक्षरताको ज्ञान छ। तिनीहरू साक्षर हुन्। अरू जतिसुकै डिग्रीका ठेली थोपारे पनि वित्तीय साक्षरताको नलेज छैन भने, उद्यमशीलताको नलेज छैन भने, त्यो भोग छैन भने आजको दिनमा समयले त्यस खालका मानिसहरूलाई पनि असाक्षरताको बिल्ला भिराइदिनेवाला छ। त्यसो भएको हुनाले हामीले हाम्रो देश चिन्नुपर्छ। हाम्रो एउटा अनन्त सम्भावनाहरूको डिलमा पनि हामी उभिएका छौँ। हाम्रो दक्षिणी छिमेकीसँग विश्वका 8 अर्ब जनसङ्ख्या मध्ये झन्डै 1.5 अर्ब जनसङ्ख्या दक्षिणी छिमेकीसँग छ। उत्तरी छिमेकीसँग त्यति नै 1.5 अर्बकै झन्डै जनसङ्ख्या छ। दुईटा जनसङ्ख्या जोडो भने 3 अर्ब हुन्छ। विश्वको 8 अर्ब मध्ये 3 अर्ब जनसङ्ख्या त हाम्रो दक्षिण र उत्तरमै रहेको छ।
के यो हाम्रो निम्ति एउटा विशाल भीमकाय विराट बजार हुन सक्दैन र? सक्छ नि। त्यो सम्भाव्यतालाई हामीले देखेर हाम्रा स्रोतहरू, हाम्रा साधनहरूलाई हामीले प्रवर्धन गर्नु जरुरी छ। हाम्रो उद्यमशीलताको सोचलाई हामीले अगाडि बढाउन जरुरी छ। मैले भन्ने गरेको छु, हामीसँग गौतम बुद्धको जन्मस्थल छ, जसमाथि आस्था राख्ने संसारमा करोडौं मानिसहरू छन्। हामीसँग हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ छ, संसारमा करोडौं मानिसहरू त्यसमाथि आस्था राख्दछन्। हामीसँग विश्वको सर्वोच्च शिखर सगरमाथा छ। अन्य यस्ता कयौं सम्भाव्यताका क्षेत्रहरू हामीसँग छन्। त्यसो भएको हुनाले हामीले हाम्रो लुम्बिनीलाई, हाम्रो पशुपतिनाथलाई, हाम्रो सगरमाथालाई, हाम्रो प्राकृतिक सुन्दरतालाई शिरमा राखेर विकासको, उद्यमको, पर्यटनको, कृषिको तीर चलाउन सक्यौं भने समृद्धिको खीर खानका निम्ति हामी नेपाली युवाहरूलाई, हामी नेपाली नागरिकहरूलाई समय लाग्दैन। तर त्यसका निम्ति चाहिन्छ एउटा अठोट, त्यसका निम्ति चाहिन्छ एउटा सोच, त्यसका निम्ति चाहिन्छ एउटा प्रतिबद्धता। म धेरै समय लिन चाहन्न, खालि युवा उद्यमी साथीहरूलाई म भन्न चाहन्छु, मैले कहिलेकाहीँ हिसाब गर्ने गरेको छु। क्याल्कुलेटरमा हिसाब गर्दाखेरि जिन्दगीभरि जागिर खाँदा 1 करोड 1.5 करोड हुँदो रहेछ। त्यो 1 करोड 1.5 करोड कहिल्यै एकमुष्ट जम्मा हुँदैन। 2 महिनाको तलब पनि मुस्किलले मात्रै जम्मा हुन्छ। जागिरको यात्रा सुरु गर्दा जागिर पनि कसै न कसैले त खानै पर्छ। तर जिन्दगीभरि, आज पनि, भोलि पनि, यो हप्ता पनि, अर्को हप्ता पनि, यो वर्ष पनि, अर्को वर्ष पनि, यो दशक पनि, अर्को दशक पनि आजीवन एउटै डेली रुटिन दोहोऱ्याउँदा पनि हाम्रो सम्पूर्ण हिसाबले जोड्दा 1.5 करोड भन्दा बढी हुँदो रहेनछ। 2 करोड होला अरे सिङ्गो जिन्दगीभरि। तर यदि तपाईँ सफल उद्यमी बन्नुभयो भने डाक्टर उपेन्द्र महतो प्रेरणाको स्रोतको रूपमा आज हामीले यहाँ निमन्त्रणा गरेका हौं। उहाँको बारेमा धेरै प्रकाश पारिनुपर्छ भन्ने हामीलाई लागेन। एउटा भिडियो क्लिप्सको चाहिँ हामीले तयारी गरेका थियौं, तर डाक्टर उपेन्द्र महतोको नाम नै काफी छ भनेर एउटा नवोदित युवाहरूलाई एउटा उत्प्रेरणाका निम्ति हामीले निमन्त्रणा गरेका हौं। त्यसरी उद्यमी बन्न सक्यो भने पुल्चोक क्याम्पसमा, इन्जिनियरिङ क्याम्पसमा पढ्दै गर्दा बाँसको एउटा ट्याङ्कामा चाहिँ 400 रुपियाँको एउटा प्रसङ्ग मैले डाक्टर साहबको पहिला सुनेको थिएँ। आज उहाँ नेपालको मात्र होइन, उहाँ संसारकै एउटा सफल उद्यमीको रूपमा स्थापित हुनुभएको छ। र मैले तपाईँहरूलाई कहाँ जोड्न खोजेको हो भने, तपाईँहरू उद्यमी बन्नुभयो भने चाहिँ अघि मैले जिन्दगीभरि जागिर खाँदाको 1 करोड 1.5 करोड उस्तै पर्यो भने 1 महिनामै पनि कमाउन सकिन्छ, 1 वर्षमै पनि कमाउन सकिन्छ, 2 वर्षमा पनि कमाउन सकिन्छ। बाँकी सिङ्गो समयावधि तपाईँहरूका निम्ति नाफाको समय हुन सक्छ। त्यस क्रममा तपाईँहरूले धेरै प्रगति गर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले भनिन्छ नि, सपना ती होइनन् जो निदाएका बेला देखिन्छन्, सपना त ती हुन् जसले तपाईँलाई निदाउन दिँदैन। त्यसो भएको हुनाले तपाईँलाई निदाउन नदिने सपना तपाईँले देख्न जरुरी छ। मैले भन्ने गरेको छु, नेपालीहरू अहिले त औसत आयु बढेको छ। एक दिनमा 24 घण्टा हुन्छ, दिन 12 घण्टा, रात 12 घण्टा। रात त हामीले सुतेरै बिताउँछौँ। यदि हाम्रो आयु 70 वर्ष औसत मान्ने हो भने 35 वर्ष त हामीले सुतेरै बिताउने रहेछौँ। त्यसपछि हामीसँग बाँकी रहन्छ मात्र 35 वर्ष। समयलाई तपाईँले वर्षमा मात्रै कहिले हिसाब नगर्नु होला। समयको सबभन्दा सानो इकाइ के हो, त्यसलाई हाम्रो समग्र आयुलाई वर्षहरूमा, वर्षलाई महिनाहरूमा, महिनालाई घण्टामा, घण्टालाई मिनेटमा, र मिनेटलाई सेकेन्डमा हामीले हिसाब गर्नुपर्छ। 35 वर्ष सुतेरै बित्दै रहेछ। बाँकी 35 वर्षमध्ये 15 वर्ष त हाम्रो बाल बच्चा हाँस्दा खेल्दै बित्छ। अनि हामीसँग चाहिँ कति समय बाँकी छ हेर्नुहोस् त, ज्यादै थोरै समय बाँकी छ। त्यसैले म युवाहरूलाई अपिल र आग्रह गर्न चाहन्छु, युवाहरू हो, उठ, नसुत, जाग। किनकि सुत्नकै लागि त चितामै प्रशस्त समय छ, मरेर गएपछि सदा सुतेरै बिताउने हो। त्यसैले यो तपाईँको एक बारको जीवन अमूल्य छ। यो ब्रह्माण्डको इतिहासमा तपाईँ सिर्फ एकचोटि जन्मनु भएको छ। त्यो जन्मलाई सार्थक पार्ने दायित्व र जिम्मेदारी तपाईँको हो। दिनमा 24 घण्टा हुन्छ, अघि मैले भने। त्यो 24 घण्टा अमेरिकी राष्ट्रपति जो बाइडेनको निम्ति पनि त्यति नै हो, सी जिनपिङको निम्ति पनि त्यति नै हो, नरेन्द्र मोदीको लागि पनि दिनमा 24 घण्टा हो, मलाई पनि त्यति नै हो, प्रचण्डलाई त्यति नै हो, केपी ओलीलाई त्यति नै हो, शेरबहादुर देउवालाई त्यति नै हो। यो मञ्चका हामी सबैलाई दिनमा 24 घण्टा मात्रै छ, कसैलाई बढी समय छैन। त्यसैले
सफल तिनै मानिसहरू हुन्छन् जसले यो 24 घण्टाभित्र सबभन्दा सही निर्णय जसले गर्दछन्, सबभन्दा सही बाटो जसले पक्रन सक्दछन्, सबभन्दा सफलताको कथा जसले सृष्टि गर्न सक्दछन्, तिनै मानिसहरू सफल हुने हुन्। संसारका उदाहरणहरू हेर्यो भने 20 वर्षकै उमेरमा, 25 वर्षकै उमेरमा, 30 वर्षभन्दा मुनिकै उमेरमा, 40 वर्षभन्दा मुनिकै उमेरमा मानिसहरूले तहल्का गरिसकेका छन्, चमत्कार गरिसकेका छन्, सफलताका कयौं श्रृङ्खलाहरू खडा गरिसकेका छन्। असफलता भन्ने कुरा चाहिँ मूर्खको डायरीमा मात्रै हुन्छ भनेर भन्ने गरिन्छ। त्यसैले यो जन्मजात कसैले लिएर आएको होइन, उपेन्द्र महतोले पनि केही लिएर आउनु भएको होइन। जसले सही कर्म गर्दछ, 24 घण्टाभित्र जसले सबैभन्दा बढी त्यसलाई सदुपयोग गर्न सक्दछ, सफलता उसैले हात पार्ने हो। आजको कार्यक्रम छ, दिनभरि यो सत्र चल्नेछ। मैले त साथीहरूलाई भन्ने गर्दछु, सुन्ने प्रयास गर्नु होला। त्यही मान्छे सबभन्दा बढी विद्वान हुने रहेछ जसले सबैभन्दा धेरै सुन्दो रहेछ। किनकि जसले बोल्छ नि उसले त जानेकै कुरा मात्रै बोल्ने हो। अहिले म बोलिरहेको छु, मैले जानेको भन्दा बढी मैले बोल्न सक्दिनँ। तर मैले अघि डाक्टर साहबको कुरा सुने, प्रधानमन्त्रीजीको कुरा सुनियो, राजदूतजीको कुरा सुनियो। सुन्दाखेरि कयौं नजानेका नयाँ कुराहरू तपाईँलाई प्राप्त हुन सक्दछन्। त्यसैले आजकल सुन्ने धैर्यता कमजोर भइरहेको बेलामा सुन्ने मान्छेलाई नै विद्वान बन्ने सम्भावना बढी छ, बढी ज्ञान हासिल गर्न सक्ने सम्भावना बढी छ। त्यो प्रयासमा पनि तपाईँहरू लाग्नुहुनेछ। एउटा अङ्ग्रेजीमा भनाइ छ, द मोर यु नो द मोर यु डोन्ट नो, अथवा द मोर यु नो यु रियलाइज द्याट द मोर यु डोन्ट नो। तिमी जति धेरै कुराहरू बुझ्दै जान्दै जानेछौ, सिक्दै जानेछौ नि, तिमीले यो थाहा पाउनेछौ कि कति धेरै कुराहरू मैले नजानेको रहेछु, कति धेरै कुरा मैले नपढेको रहेछु, कति धेरै कुरा मैले नसुनेको रहेछु, कति धेरै कुरा मैले नजानेको रहेछु भनेर जो मान्छेले ज्ञानको ढोका सधैँ खुल्ला राखेर विज्ञानको खोजको आविष्कारको निम्ति निरन्तर त्यो यात्रामा समर्पित हुन्छ, सफलता त्यसैले हात पार्न सक्दछ। त्यसैले मैले यहाँहरूलाई अन्तिममा यस वर्षलाई युवा उद्यमशीलता वर्षको रूपमा मनाउनका निमित्त हामीले आफ्नो ठाउँबाट हर तरहले मेहनत गर्नेछौँ। अबको केही समय पश्चात अहिलेका इकोनोमिक करेन्ट इकोनोमिक च्यालेन्जेसहरूको विषयमा देशका अत्यन्तै प्रतिष्ठित सिद्धहस्त चाहिँ विभिन्न स्टेक होल्डरज्यूहरूको उपस्थितिमा अर्थमन्त्रीज्यूदेखि लिएर योजना आयोगका उपाध्यक्षज्यूदेखि लिएर सफल उद्यमी पवन गोल्यानदेखि लिएर चाहिँ अरू विभिन्न विशिष्ट महानुभावहरूको बिचमा चाहिँ सुनिल केसी लगायतको सेसन चल्नेछ र त्यसको सहजीकरण दिलभूषण पाठकज्यूले गर्नुहुनेछ। र हामी यी सबै सेसनहरूलाई तपाईँहरू यहाँ भाग लिँदै गर्दा तपाईँ जस्ता यहाँ सहभागी हुन चाहने थुप्रै साथीहरूले भाग लिन पाउनु भएको छैन हाम्रा लिमिटेसनहरूका कारणले गर्दाखेरि। त्यसैले उहाँहरूको आउने इच्छा पुरा नहुँदै गर्दा तपाईँहरूले जुन सौभाग्य यो कार्यक्रममा आउने प्राप्त गर्नुभएको छ, यसमाथि यो अवसरमाथि दिनभर तपाईँले भरपुर न्याय गर्नुहुनेछ र आफूलाई एउटा केही न केही नयाँ कुरा सिकेर जानुहुनेछ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। आजकल लिडरसिपको कुरा हुने गर्छ नेपालमा, बाहिरतिर गयो भने त्यस्तो धेरै पाइँदैन। नेपालमा झन्डा बोक्ने मान्छे, चुनाव लड्ने मान्छे, राजनीति गर्ने मान्छेलाई मात्रै लिडरसिप अथवा लिडर नेता मान्ने चलन छ। यो बुझाइलाई हामीले खारेज गरिदिनुपर्छ। अवश्य पनि राजनीति गर्ने मान्छेहरू नेतै हुन्, नेताहरूका पनि नेता हुन्, यो कुरा सही नै होला। तर नेता अब उनीहरू मात्रै होइनन्, समाजका सबै उदाहरणीय मान्छेहरू, समाजका सबै सफल मान्छेहरू, विभिन्न क्षेत्रका सफल मान्छेहरू सबै लिडर हुन् र लिडर सबै खालको लिडरसिपलाई हामीले पछ्याउनु पर्छ। लिडर इज द वान हु नोज द वे, सोज द वे एन्ड गोज द वे भनेर एउटा अङ्ग्रेजीमा भनाइ पनि छ। बाटो देख्नेहरू, बाटो देखाउनेहरू र आफू स्वयं त्यो बाटोमा हिँड्ने मान्छेहरू नै नेता हुन्, लिडर हुन्। र त्यस्ता बहुआयामिक क्षेत्रका उदाहरणीय लिडरसिपहरूलाई आजको कार्यक्रममा हामीले निमन्त्रण चाहिँ तपाईँहरूको समक्षमा जुटाएका छौँ र त्यसको भरपुर यहाँहरूले चाहिँ सदुपयोग गर्नुहुनेछ, लाभ लिनुहुनेछ। र एउटा हामीले पहिले पनि तपाईँहरूलाई भनेका छौँ कि हाम्रो दिनभरको सम्पूर्ण सेसन पुरा नहुँदासम्म तपाईँहरूले बाँकी सेसनमा उत्तिकै जागरुकताका साथ, उत्तिकै उत्सुकताका साथ र अरू कयौँ साथीहरूले भाग लिन नपाइरहँदा तपाईँले पाएको अवसरलाई तपाईँले खेर नफाल्ने चाहिँ प्रतिबद्धताका साथ तपाईँहरू भाग लिनुहुनेछ भन्ने कुराकानी राख्दै यो उद्घाटन समारोहमा उपस्थित भइदिनुहुने अतिथि महानुभावहरू सम्माननीय प्रधानमन्त्री लगायत चाहिँ हाम्रो महामहिमज्यू
देखि लिएर मञ्च आसीन डाक्टर उपेन्द्र महतोज्यू, त्यसै गरिकन वाणिज्य ब्याङ्कका सिइओज्यू, म पवन गोल्यानज्यूको नाम लिँदै थिएँ। उहाँ अब लगत्तैको सेसनमा उहाँ आउनुहुनेछ, उहाँ चाहिँ यहाँभित्र प्रवेश गरिसक्नु भएको छ। र अरू सबै महानुभावहरूलाई हार्दिकतापूर्वक धन्यवाद दिँदै अतिथि महानुभावहरूलाई पनि समयले साथ दिए, यदि समय छ भने बाँकी सेसनमा पनि यहाँहरू पक्कै चाहिँ सहभागी हुनुहुनेछ भन्ने विश्वास राख्दै अहिलेको यो उद्घाटन समारोहमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने सबै स्वयंसेवक साथीहरूलाई, पत्रकार जगतलाई, सहभागी साथीहरूलाई सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। र सँगसँगै यो कार्यक्रमको संयोजकको रूपमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नेपाल बिजनेस इन्स्टिच्युटका चाहिँ अध्यक्ष विशाल गैरेजी लगायत इन्टायर टिमलाई पनि म विशेष रूपमा धन्यवाद दिँदै यो समुद्घाटन समारोह यही समापन भएको बेहोरा जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार। सुरेन्द्र सरका भनाइहरू सधैँ ऊर्जाशील हुन्छन्, एकदमै मोटिभेटिङ हुन्छन्, यहाँ मात्र होइन सबै ठाउँमा। त्यस कारणले पनि उहाँले राष्ट्रिय युवा परिषद जस्तो संस्थालाई उपाध्यक्षता गरिरहनु भएको छ। यो सँगसँगै हाम्रो पहिलो सत्र सकिएको हामीले जानकारी प्रदान गरिसकेका छौँ। सरले बोलिरहँदाखेरि एउटा लाइनले मलाई एकदम हिट गर्यो, द मोर यु नो द मोर यु रियलाइज यु डोन्ट नो what is saying. So I think to explore, to learn, to unlearn and to relearn the discussions and the panel discussions which will be happening the entire day could play a very important role in your life. So we request you to be there to explore anything and everything regarding youth, entrepreneurship, your own thought process. So this brings us to the end of the first session. Thank you very much. धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई। अबको लागि हामी छोटो ब्रेकतर्फ लाग्नेछौँ र 11 बजेबाट हाम्रो सेसन सुरु हुनेछ। पहिलो प्यानल सेसन हामी 11 बजेबाट सुरु गर्नेछौँ। सो अबको लागि छुट्टिन्छौँ। Thank you very much. हामीलाई ब्युटी पार्लरको बेसिक तालिम दिएको थियो 3 महिने कोर्स के आफ्नो हातमा केही सिप होस् भन्नको लागि। अब पढाइपछि केही सिप चाहियो, अब त्यही सिपको लागि तालिम पश्चात अब त्यही बेसिकमा पर्नेहरू त्यो फेसको क्लिजिङहरू, फेसलाई कसरी केयर गर्ने अनि फेस केयर गर्ने, अब त्यही आफ्नो फेस सम्बन्धी र अब त्यही हल्का नलेज थाहा भयो। त्यसकै आम्दानी 5-6 हजार जति भयो महिनामा, पकेट खर्च जति निक्लिन्थ्यो। बेसिक सिकेपछि अब डिप्लोमाको अब हामीलाई अवसर आयो होइन। त्यो अब बेसिक सिकेकोहरू छ भने चाहिँ मात्र भनेर आएको थियो। अब त्यो लिँदाखेरि हामीले त्यो डिप्लोमा कोर्स गर्ने अवसर पायौँ। त्यसले गर्दाखेरि झन् नलेज बढ्यो हाम्रो। पुर्खैदेखि बाबुबाजेहरूले अब माछा मारेरै अब खानुहुन्थ्यो। अब माछा मार्न गएर पनि त्यहाँ माछा हुँदैन, सबै घटिसक्यो। बेसिक सिकिसकेपछि पनि बेसिक सिकेर मात्र नहुँदो रहेछ, हामीलाई डिप्लो पनि आवश्यक पर्छ। पढेर पनि हातमा त एउटा न एउटा सिप हुनै पर्दो रहेछ। त्यही भएर मैले यो ब्युटिसियन ट्रेनिङ लिएको हो। अनि यो ब्युटिसियन ट्रेनिङ लिएपछि आफूले केही गरेर खान सक्छु कि भनेर ब्युटिसियन ट्रेनिङ लिएको हो। मोबाइल नम्बर साटासाट गर्ने ठाउँ हो यो। फोन पे डाइरेक्टबाट बुकको पैसा तिर्नलाई हो के सर? हो सर, बुकको लागि हो। उल्लु सम्झेको मलाई तिमीहरूले? अब हेर्नु है त सर। ए अब यो ट्रान्सफर हुने अनि हामीले कुरेर बस्ने। त्यही त सर। यो मेको ए केटा फोन छोडेर जा। तिमी होइन, तिमी एकछिन बस। त्यसो भए मोबाइल नम्बर भए पुग्छ? पुग्छ के सर? अनि कतिवटा ब्याङ्कमा ट्रान्सफर गर्न मिल्छ? फोन पे डाइरेक्टबाट टन्नैमा ट्रान्सफर गर्न मिल्छ सर। अनि सेक्युरिटी हुन्छ त? सेक्योर भन्न, सेक्योर। पिन, फिङ्गरप्रिन्ट, फेस आइडी सबै छ हो। हाम्रो डिआई भन्दा नि कडा। ल जाऊ। ए सुन त। हजुर सर। यो ब्याङ्क घरमा डिपोजिट गरेर आउ त जाऊ।
सर यो पनि फोन पे डिरेक्टबाटै मिल्छ होला नि त? ए हो त है। सर सुरक्षा भनेको चाहिँ को हो? ए आफ्नो काम गर। हेलो हेलो बुढी, जन्मदिनमा केही त किन्छस् होला नि? तिमीले पठाइदिएछौ क्यारे? फोन पे डिरेक्ट गरिदिएको छु, फोन चेक गर त। आयो? सुन्न, आई लभ यु। मेरो पनि त्यही। अब पैसा पठाऊ ठाउँको ठाउँ with instant, secured and convenient way. फोन पे डिरेक्ट मोबाइल नम्बर भए पुग्छ। साथै यही भाद्र महिनाभरि फोन पे डिरेक्ट गर्ने 2 भाग्यशाली ग्राहकहरूले जित्न सक्नुहुनेछ आइफोन 14 प्रो। नगद छोडौ, फोन पे गरौँ। Warm services to delight your senses, taking hospitality to newer heights. Nepal Airlines. नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। स्पिड, टेक्नोलोजी, कभरेज, रिलायबिलिटी, अफोर्डेबिलिटी र साथै क्वालिटी र सर्भिसमा पनि। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। Anti 4G कस्तो छ? I've been using Anti 4G since 2017. It's so smooth, fast and affordable. Yes bro, you are absolutely right. नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रिय युवा परिषद युवाको हकितको संरक्षण र सम्वर्धन गर्दै समुन्नत राष्ट्र निर्माणका लागि सक्षम नागरिक तयार गर्न र युवालाई नीति निर्माण तहदेखि कार्यान्वयन तहसम्म आवश्यकता अनुसार सहभागी गराउँदै राष्ट्र विकासको मूल प्रवाहमा समावेश गराउने उद्देश्यले विक्रम सम्वत 2072 सालमा राष्ट्रिय युवा परिषदको स्थापना भएको हो। नेपालमा राष्ट्रिय युवा नीति 2072 ले 16 देखि 40 वर्ष उमेर समूहका व्यक्तिलाई युवाको रूपमा परिभाषित गरेको छ। यस परिभाषा अनुसार नेपालमा युवाको जनसंख्या कुल जनसंख्याको 42.56% रहेको छ। यसलाई जनसांख्यिक लाभांशको समय भनिन्छ। तर स्वदेशभित्रै पर्याप्त अवसर, रोजगारी र उद्यमशीलताको वातावरण बन्न नसक्दा हरेक वर्ष झण्डै 6 लाख भन्दा बढी युवा अवसरको खोजीमा विदेशिने गरेका छन्। हजारौं युवाहरूले अठोट गर्ने हो भने नेपाललाई छिटै नै एउटा विकसित देशमा पुर्याउन सकिन्छ। हाम्रो भरोसा तपाईहरुमा छ। तपाईहरु भविष्य होइन, तपाईहरु वर्तमान नै हो। अहिले नै युवाहरूलाई चाहिँ अभ्यस्त गराउँदै सक्षम बनाउँदै यो देश बनाउने कुरामा चाहिँ
युवाहरूलाई चाहिँ को काँध बलियो बनाउने कुरामा चाहिँ सरकारले लागि परेको अवस्था छ। परिषदको कार्यकारी प्रमुखको रूपमा काम गर्ने गरी नेपाल सरकारबाट 4 वर्षीय कार्यकालका लागि उपाध्यक्ष नियुक्त हुने प्रावधान छ। युवाको क्षमता विकासको निमित्त, सिप विकासको निमित्त, सशक्तिकरणको निमित्त, जागरणको निमित्त, नेतृत्व विकासको निमित्त र मुख्यतया उद्यमशीलताको विकासको निमित्त राष्ट्रिय युवा परिषदले निरन्तर काम गर्दै आएको छ। युवा नीतिको कार्यान्वयनका लागि बनेको युथ भिजन 2025 तथा 10 वर्षीय रणनीतिक योजनामा पहिचान तथा उल्लेख भएका युवा विकासका 5 वटा आधार स्तम्भहरूको आलोकमा परिषदले आफ्ना कार्यक्रम र गतिविधि अगाडि बढाउँदै आएको छ। पछिल्लो स्थानीय तहको निर्वाचनमा देशभरबाट 41.14% युवा जनप्रतिनिधि निर्वाचित हुनुले युवा मैत्री स्थानीय शासनलाई थप बल पुग्ने अपेक्षा गरिएको छ। युवाहरूलाई वित्तीय हिसाबले साक्षर बनाउँदै उद्यमशीलतातर्फ अभिमुख गराउन सहुलियतपूर्ण कर्जाको सहजीकरणका लागि देशका विभिन्न भागमा 7 दिने उद्यमशीलता तथा वित्तीय साक्षरता तालिम सञ्चालन गर्दै आएको छ। यससँगै विज्ञान तथा प्रविधि विषयमा शोध तथा अनुसन्धानका लागि युवा विद्यार्थीलाई अनुदान सहयोग पनि प्रदान गर्ने गरिएको छ। यसैगरी युवाहरूमा स्वयंसेवकीय भावनाको विकास गर्दै मानव सेवा, समाज सेवा र राष्ट्र सेवामा सरिक गराउन स्वयंसेवक विकास तथा परिचालन कार्यक्रम सञ्चालन गर्ने गरिएको छ। युवाहरूलाई दिगो विकास लक्ष्य, अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीति, संयुक्त राष्ट्र संघको कार्य तथा अन्तर्राष्ट्रिय मुद्दाहरूमा सुझबुझपूर्ण क्षमताको विकास गराई अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धी युवाको विकासको लागि यस वर्षबाट नमुना संयुक्त राष्ट्र संघ मोडल युनाइटेड नेसन्स आयोजना गरिएको छ। यसैगरी युवाहरूलाई मुलुकले अवलम्बन गरेको शासन प्रणालीको मूल्य बोध गराउन, लोकतान्त्रिक आचरण र संस्कारमा अभ्यस्त गराउन र नेतृत्व विकासमा टेवा पुर्याउन संघीय नमुना युवा संसद सञ्चालन गर्ने गरिएको छ। सीमित स्रोत र साधनका बीच अधिकतम युवा माझ पुग्ने प्रयत्न गरिरहेको परिषदले अन्य सरकारी निकाय र गैर सरकारी संघ संस्थासँगको सहकार्यमा पनि थुप्रै कार्यक्रम गर्ने गरेको छ। सन् 2022 मा अजरबैजानमा आयोजित असंलग्न राष्ट्रका युवाहरूको अन्तर्राष्ट्रिय भेलाबाट स्थापित नन अलाइन्ड मुभमेन्ट युथ अर्गनाइजेसनको नेपालले संस्थापक सदस्य बन्ने मौका प्राप्त गरेको थियो। त्यसैगरी सन् 2022 मै युरोपियन आयोगद्वारा सञ्चालित युथ डेमोक्रेटिक कोहर्टको सदस्यको रूपमा ब्रसेल्समा आयोजित अन्तर्राष्ट्रिय सम्मेलनमा परिषदले सक्रिय सहभागिता जनाएको थियो। त्यसैगरी विभिन्न संघ संस्थासँगको सहकार्यमा नेपाल युवा उद्यमशीलता शिखर सम्मेलन, दक्षिण एसियाली जलवायु कार्य सम्मेलन, युवा मैत्री स्थानीय शासन प्रवर्धन, विभिन्न प्रादेशिक युवा महोत्सव र सम्मेलन आदिमा पनि परिषदले नेतृत्वदायी अग्रसरता दिँदै आएको छ। युवाहरू हो, उठौं, जुटौं, जागौं, उद्यमशीलता र स्वरोजगारको अभियानमा लागौं। युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्। शाङ्ग्रीला डेभलपमेन्ट ब्याङ्क बनेका छौँ हामी आफ्नोपनको सम्बन्धले। सम्बन्ध आफ्नोपनको सुरक्षाले, सम्बन्ध आफ्नोपनको भरोसाले, सम्बन्ध आफ्नोपनको विश्वासले, सम्बन्ध आफ्नोपनको भावनाले। शाङ्ग्रीला डेभलपमेन्ट ब्याङ्क बनेका छौँ हामी आफ्नोपनको सम्बन्धले। सम्बन्ध आफ्नोपनको निकटताले, सम्बन्ध आफ्नोपनको खुसीले, सम्बन्ध आफ्नोपनको आत्मीयताले, सम्बन्ध आफ्नोपनको मायाले। हामी शाङ्ग्रीला डेभलपमेन्ट ब्याङ्क तपाईसँगको आफ्नोपनको सम्बन्धलाई निरन्तरता दिइरहनेछौँ, किनकि हामी तपाईँले गर्दा नै बनेका हौँ। शाङ्ग्रीला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, सम्बन्ध आफ्नोपनको। जोड्दै मनको तार, जोड्दै मनको तार, जोड्दै मनको तार। जोडिएको छ मन
आसमानसँग हौसला छ यति यति तरङ्ग हिम्मत गर साहस गर अबेरको अब होस गर यी पौरखी पाखुराको नसा नसामा जोस भर नसा नसामा जोस भर नसा नसामा जोस भर युवा नै त्यस्तो शक्ति हो जो जुटेर अघि बढ्दछन् एक दुई पटक लडे पनि उठेर अघि बढ्दछन् आखिर युवाहरूको देश हो यो युवाले नै बनाउँछन् फेर्छन् पुरानो काचुली नयाँ स्वरूप सजाउँछन् युवाहरूको देश हो यो युवाले नै बनाउँछन् युवाहरूको देश हो यो युवाले नै बनाउँछन् रहे पनि विदेशमा नै भए पनि जाति भाषा संस्कृति जुन भेषमा भए पनि उद्यम गर इलम गर लक्ष्य चुन्ने अठोट गर यो देश समृद्ध पार्नलाई युवाहरू अघि सर आखिर युवाहरूको देश हो यो युवाले नै बनाउँछन् फेर्छन् पुरानो काचुली नयाँ स्वरूप सजाउँछन् युवाहरूको देश हो यो युवाले नै बनाउँछन् युवाहरूको देश हो यो युवाले नै बनाउँछन् एकतामा बल गरौँ विकासको पहल गरौँ कृषि उद्योग प्रविधि हर क्षेत्रमा सफल बनौँ उर्वर भूमि ऊर्जा शक्ति श्रम र सिपमा जोड गरौँ सयौं थरी फुलहरूमा सृजनाको रङ भरौँ आखिर युवाहरूको देश हो यो युवाले नै बनाउँछन् फेर्छन् पुरानो काचुली नयाँ स्वरूप सजाउँछन् युवाहरूको देश हो यो युवाले नै बनाउँछन् युवाहरूको देश हो यो युवाले नै बनाउँछन्
पास गर अबेर भो अब होश गर यी पौरखी पाखुराको नशा नशामा जोस भर नशा नशामा जोस भर नशा नशामा जोस भर युवा नै त्यस्तो शक्ति हो जो जुटेर अघि बढ्दछन् एक दुई पटक लडे पनि उठेर अघि बढ्दछन् आखिर युवाहरूको देश हो यो युवाले नै बनाउँछन् फेर्छन् पुरानो काचुली नयाँ स्वरूप सजाउँछन् युवाहरूको देश हो यो युवाले नै बनाउँछन् युवाहरूको देश हो यो युवाले नै बनाउँछन् रहे पनि विदेशमा नै भए पनि जाति भाषा संस्कृति जुन भेषमा भए पनि उद्यम गर इलम गर लक्ष्य चुन्ने अठोट गर यो देश समृद्ध पार्नलाई युवाहरू अघि सर आखिर युवाहरूको देश हो यो युवाले नै बनाउँछन् फेर्छन् पुरानो काचुली नयाँ स्वरूप सजाउँछन् युवाहरूको देश हो यो युवाले नै बनाउँछन् युवाहरूको देश हो यो युवाले नै बनाउँछन् एकतामा बल गरौँ विकासको पहल गरौँ कृषि उद्योग प्रविधि हर क्षेत्रमा सफल बनौँ उर्वर भूमि ऊर्जा शक्ति श्रम र सिपमा जोड गरौँ सयौं थरी फुलहरूमा यहाँहरू सबैजना नेटवर्किङमा बिजी हुनुहुन्छ वी सिङ द्याट अल्सो यु आर क्वाइट बिजी इन फोटो सेसन्स अब हामी लगभग ब्रेक हाम्रो सकिन लाग्यो We're moving towards our very first panel discussion, ladies and gentlemen, with the theme of current economic challenges and roadmap for entrepreneurship. So I'd like to request everyone to be seated on their respective seats one more time. Also, this announcement to all the participants who are still outside, networking, clicking pictures maybe. र सँगसँगै होटलको हाम्रो इन्चार्ज पवनजीलाई पनि मैले एकैछिन बोलाएँ स्टेजमा अलिकति लोजिस्टिक्स म्यानेज गर्नुपर्ने अवस्था आएको छ सो होटलको कोही कर्मचारी हुनुहुन्छ भने कृपया पवनजीलाई स्टेजमा पठाइदिनु होला र बाँकी जति पनि पार्टिसिपेन्ट्सहरू बाहिर हुनुहुन्छ कृपया भित्र आइदिनु हुन मैले अनुरोध गरेँ यु कुड अल्सो गिभ यर वर्ड टु अदर पार्टिसिपेन्ट्स हु आर ड्वेलिङ आउटसाइड उहाँहरूलाई भित्र आइदिनु हुन मैले अनुरोध गरेँ एन्ड टु अल दिस वन्डरफुल पर्सनालिटिज वाइ डोन्ट यु हेभ अ प्रपर सिट अन दि चेयर्स all for you. र हाम्रो पहिलो सेसन करेन्ट इकोनोमिक च्यालेन्जेस एन्ड रोड म्याप फर एन्टरप्रेन्योरसिप रहनेछ र पहिलो सेसनको लागि सेसन चेयर माननीय अर्थमन्त्रीज्यूले गर्नुहुनेछ उहाँ 11 बजे आइपुग्ने सूचना प्राप्त गरेका छौँ भने इन्डस्ट्रीको तर्फबाट थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ जसलाई एन्टरप्रेन्योरसिपको बारेमा र अहिलेको करेन्ट अर्थव्यवस्थाको बारेमा धेरै कुरा थाहा छ उहाँहरूबाट हामी कुराहरू पनि सुन्नेछौँ 11:05 मा हामी पहिलो प्यानल डिस्कसन सुरुवात गर्नेछौँ यहाँहरू आफ्नो स्थानमा तयारी अवस्थामा रहिदिनु होला
रहे पनि विदेशमा नै भए पनि जाति भाषा संस्कृति जुन भेषमा भए पनि उद्यम गर इलम गर लक्ष्य चुन्ने अठोट गर यो देश समृद्ध पार्नलाई युवाहरू अघि सर युवाहरूको देश हो यो युवाले नै बनाउँछन् फेर्छन् पुरानो काचुली नयाँ स्वरूप सजाउँछन् युवाहरूको देश हो यो युवाले नै बनाउँछन् युवाहरूको देश हो यो युवाले नै बनाउँछन् एकतामा बल गरौँ विकासको पहल गरौँ कृषि उद्योग प्रविधि हर क्षेत्रमा सफल बनौँ उर्वर भूमि ऊर्जा शक्ति श्रम र सिपमा जोड गरौँ सयौं थरी फुलहरूमा सृजनाको रङ भरौँ आखिर युवाहरूको देश हो यो युवाले नै बनाउँछन् फेर्छन् पुरानो काचुली नयाँ स्वरूप सजाउँछन् युवाहरूको देश हो यो युवाले नै बनाउँछन् युवाहरूको देश हो यो युवाले नै बनाउँछन् साहस गर अबेर भो अब होश गर यी पौरखी पाखुराको नशा नशामा जोश भर नशा नशामा जोश भर नशा नशामा जोश भर युवा नै त्यस्तो शक्ति हो जो जुटेर अघि बढ्दछन् एक दुई पटक लडे पनि उठेर अघि बढ्दछन् आखिर अब हामी पहिलो प्यानल डिस्कसनतर्फ यहाँहरूको ध्यान आकर्षण गर्दैछौँ र पहिलो प्यानल डिस्कसनको टपिक करेन्ट इकोनोमिक च्यालेन्जेस एन्ड रोड म्याप फर एन्टरप्रेन्योरसिप रहनेछ यसको लागि यो सेसनको लागि कीनोट स्पिकर डाक्टर मीन बहादुर श्रेष्ठ हुनुहुन्छ उहाँ भाइस चेयरम्यान नेसनल प्लानिङ कमिसन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष हुनुहुन्छ डाक्टर मीन बहादुर श्रेष्ठज्यूको उहाँको उपस्थिति एकैछिनपछि हुनेछ र सँगसँगै अब म प्यानलिस्टहरूलाई स्टेजमा यो पहिलो सेसनको लागि इन्भाइट गर्न चाहन्छु यो प्यानल सेसनको पहिलो प्यानलिस्टलाई म स्टेजमा स्वागत गर्न चाहन्छु उहाँ मिनिस्ट्री अफ इन्डस्ट्री कमर्स एन्ड सप्लाइज गभर्मेन्ट अफ नेपालका सेक्रेटरी मधु कुमार मरासेनी हुनुहुन्छ उहाँलाई जोरदार तालीसहित पहिलो प्यानल डिस्कसनको पहिलो प्यानलिस्टको रूपमा मैले स्टेजमा हार्दिक स्वागत गरेँ यसैगरी हाम्रो दोस्रो प्यानलिस्ट हुनुहुन्छ सिनियर एन्टरप्रेन्योर पवन गोल्यान्ज्यू उहाँलाई पनि स्टेजमा प्यानलिस्टको आसन ग्रहण गरिदिनको लागि मैले हार्दिक अनुरोध गरेँ यसैगरी नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष सुनिल केसीज्यू हाम्रो तेस्रो प्यानलिस्ट हुनुहुन्छ उहाँलाई पनि आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गरेँ भने एफएनसीसीआईका फर्मर प्रेसिडेन्ट भवानी राणाज्यू पनि हाम्रो यस सेसनका अर्का प्यानलिस्ट हुनुहुन्छ उहाँलाई पनि प्यानलिस्टको रूपमा आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गरेँ र यो प्यानलमा कीनोट स्पिकरको रूपमा हामीले डाक्टर मीन बहादुर श्रेष्ठ नेसनल प्लानिङ कमिसनका भाइस चेयरम्यानको उपस्थिति एक्सपेक्ट गरेका छौँ उहाँको एकैछिनपछि उपस्थिति हुनेछ र यो पहिलो प्यानल डिस्कसन विथ द टपिक करेन्ट इकोनोमिक च्यालेन्जेस एन्ड रोड म्याप फर एन्टरप्रेन्योरसिप असाध्यै इन्ट्रेस्टिङ हुनेवाला छ किनभने तपाईँले हामीले
मन पराएको, एकदमै नजिकबाट टेलिभिजनमा हेरिरहेको र एकदमै गहकिलो पत्रकारको रूपमा हामीले चिनिरहेको व्यक्तित्वले यो सेसनलाई मोडरेट गर्नुहुनेछ। उहाँ कान्तिपुर टेलिभिजन एचडीका एडिटर इन चिफ दिलभूषण पाठकज्यू, उहाँले यो सेसन मोडरेट गर्नुहुनेछ। अबको लागि मैले मोडरेटरलाई यो सेसन हस्तान्तरण गर्दैछु। मिस्टर दिलभूषण पाठक, एडिटर इन चिफ, कान्तिपुर टेलिभिजन एचडी। यहाँहरू सबैलाई स्वागत छ, अभिवादन छ। सब ठिक छ नि? ल, एउटा कुसको टुक्रा चाहिन्छ जस्तो छ। यो सभाको यो प्यानलको चेयर चाहिँ इज अन द वे, सो उहाँलाई 2 मिनट पर्ख्यौँ कि एउटा कुसको टुक्रा राखेर उहाँलाई अध्यक्ष मान्ने के हुन्छ, अथवा केही थापना केही त्यस्तो केही गरौँ? आयोजकहरूले के भन्नुहुन्छ? गैरेजी के गरौँ? चेक गरिदिनुहोस् न लोकेसन एकचोटि। 5 मिनट्स? ओके, हुन्छ। प्रश्नहरू सम्झिँदै गर्नु होला। म यो प्यानलको खास केही नियम छैन। आयोजकले हामीलाई 90 मिनट छुट्याइदिनु भएको छ। त्यो भनेको 11:15 बजीदेखि थियो। 12:30 बजी तपाईँहरूलाई लन्चमा ब्रेक दिनुपर्ने 90 मिनट छुट्याइएको हो। त्यो हिसाबले म समयको क्यालकुलेट गर्दै थिएँ। केही मिनट हामीले क्रस गऱ्यौँ। प्यानलको अन्तिममा पछिल्लो 15 मिनट जति तपाईँहरूसँग संवाद, तपाईँहरूको प्रश्न लिन चाहन्छु। त्यसकारण केही प्रश्न जिज्ञासाहरू छ भने होमवर्क गर्ने समय पनि भयो अहिले यहाँहरूलाई। मेरा विद्वान वक्ताहरू, यो प्यानलका वक्ताहरू यहाँले चिनिसक्नु भएको छ। नेपाल सरकारका अर्थमन्त्रीले अन्तिम अवस्थामा उपस्थित हुन नसक्ने जनाउनु भएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष अन द वे हुनुहुन्छ। उहाँ आएपछि उहाँको सभापतित्वमा हामी यो प्यानल सुरु गर्छौँ।
अब म कार्यक्रम विलम्ब नगरिकन सुरु गर्न चाहन्छु। यहाँहरू सबैलाई एकचोटि फेरि यो सेसनमा स्वागत छ। शान्त रहनुभयो भने मलाई प्यानल अगाडि बढाउन सजिलो हुन्छ प्लिज है। म यहाँहरूको सबैको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद दिन चाहन्छु। शनिबारको दिन, शनिबारको बिहान यहाँहरू यो कार्यक्रममा आउनुभएको छ। कार्यक्रममा थोरै स्लाइटली केही चेन्जेस छ। यो सेसनको सेसन चेयर चाहिँ अर्थमन्त्रीज्यूले गर्नुपर्ने थियो, उहाँ उपस्थित हुन सक्नु भएन। त्यसकारण यो सेसनको चेयर गर्नलाई म राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठज्यूलाई आग्रह गर्छु। सँगै म यो प्यानलका विद्वान सदस्यहरू, नेपाल सरकारका सचिव मधुकुमार मरासिनेज्यूलाई पनि आग्रह गर्छु आसन ग्रहणका लागि। उद्योगी व्यवसायी पवन गोल्यानजीलाई पनि म आसन ग्रहणका लागि आग्रह गर्छु। नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष सुनिल केसीजीलाई आग्रह गर्न चाहन्छु। भवानी राणाजी पूर्व अध्यक्ष हुनुहुन्छ एफएनसिसिआई की, उहाँलाई पनि आसन ग्रहणका लागि आग्रह गर्न चाहन्छु। र म यो प्यानलमा सबैभन्दा पहिले अलिकति कन्टेक्स्ट सेटिङ, यो प्यानलको शीर्षक के छ भने आजको विद्यमान जुन आर्थिक सङ्कट छ अथवा समस्या छ अथवा आजका चुनौतीहरू के हुन् र यसलाई चिरेर अगाडि बढ्न सक्ने एउटा मार्गदर्शन के हुन सक्छ, त्यसमा पनि बढी युवा उद्यमशीलताका सवालमा भन्ने शीर्षक छ। यो प्लान चाहिँ कीनोट स्पिकरका रूपमा डाक्टर मीनबहादुर श्रेष्ठलाई आग्रह गरिएको थियो। त्यसकारण सबैभन्दा पहिले म डाक्टर मीनबहादुर श्रेष्ठज्यूलाई अलिकति कन्टेक्स्ट सेटिङ, आजको करेन्ट इकोनोमिक च्यालेन्जेस एन्ड द रोड म्याप फर युथ एन्टरप्रेन्योरसिपका बारेमा आफ्नो धारणा राख्न आग्रह गर्छु। हामी 5 जना वक्ता छौँ, समय हामीसँग 90 मिनट छ। भाग लगाउँदाखेरि 6 जनाको भाग लगायो भने करिब समय ख्याल गरेर बोल्नुपर्ने स्थिति आउँछ। थ्याङ्क यू। पक्का हुन्छ। सबैमा नमस्कार। यस कार्यक्रममा प्यानलिस्टको रूपमा रहनुभएका उद्यमी व्यवसायी महानुभावहरू, ब्याङ्कर्स एसोसिएसनका अध्यक्षज्यू, सचिवज्यू र मोडरेटर महानुभाव र उपस्थित यङ एन्टरप्रेन्योर्स, उद्यमी व्यवसायी र सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त म केही ढिला भएकोले यहाँहरू सबैलाई पर्खिनु पर्यो, त्यसको लागि म क्षमा माग्दछु। सुरुमै यो कार्यक्रमको आयोजकलाई यो 3rd नेपाल युथ एन्टरप्रेन्योरसिप समिट आयोजना गरेकोमा हार्दिक बधाई, धन्यवाद दिन चाहन्छु र यसमा आफ्ना केही कुराहरू राख्ने अवसर दिएकोमा पनि म धन्यवाद दिन चाहन्छु। अहिले हाम्रो अर्थतन्त्रको अवस्था के छ, खास गरी चुनौतीहरू के छन् र त्यो बिचमा युथ एन्टरप्रेन्योरसिपलाई कसरी अगाडि बढाउन सकिएला, रोड म्याप के होला भनेर हामीले प्यानल डिस्कसन गर्दैछौँ। यही सन्दर्भमा मलाई प्राप्त भएको समयमा केही कुराहरू राख्नेछु। खास गरी हाम्रो सोसाइटी
कसरी चेन्ज भइरहेको छ भन्ने संक्षिप्तमा कुरा गर्दा अलि पहिला अथवा मेरो बाल्यकालमा के हुन्थ्यो त भन्दा यो गाउँमा टोलहरूमा चिल्ड्रेन देखिन्थे, बालबच्चा देखिन्थे र एडल्टहरू फार्ममा देखिन्थे। तर त्यो यसरी चेन्ज भएको छ कि अब घरहरूमा एभरेज घरहरूमा सिनियर सिटिजन छन्, हाम्रो युवाहरू बाहिर रहेका छन् र पहिला खेती गरिएको ठाउँमा ठाउँ घटिरहेको छ, त्यसमा महिलाहरू मात्र देखिन्छन्। अर्को पहिला हामी एग्रिकल्चर प्रोडक्सनमा सेल्फ सफिसियन्ट थियौँ। अनि त्यति मात्रै होइन, धान चामल निर्यात कम्पनी खोलेर निर्यात पनि गर्थ्यौँ। तर अहिलेको अवस्था भनेको हाम्रो जमिन बाँझो भइरहेको छ र एग्रिकल्चरको इम्पोर्ट बढिरहेको छ, खर्बौँको इम्पोर्ट भइरहेको छ। त्यस्तै हाम्रो अलि पहिला मेरो आफ्नो अनुभव, हाम्रो कल्चर सोसल भ्यालु वा नर्म्सबाट इन्टिग्रेटेड जस्तो थियौँ। अब अहिले विभिन्न किसिमका हाम्रो विश्वासहरू, हाम्रो संलग्नता र त्यसलाई चाहिँ मलजल गर्ने सोसल यो चाहिँ मिडियाबाट अलिकति यो विभाजनको रेखा कोरिन थालेको हो कि भन्ने किसिमको देखिन्छ। यही सेरोफेरोमा हामीले युथ एन्टरप्रेन्योरसिपको रोड म्याप चाहिँ डेभलप गर्नुपर्ने हुन्छ। अहिलेको हाम्रो मूल अर्थतन्त्रको बारेमा मैले धेरै कुराहरू भन्दिनँ। मूल चाहिँ चुनौती के हो, अन्य प्यानलिस्टहरूले पनि विभिन्न क्षेत्रमा प्रकाश पार्नुहुन्छ। मूल हाम्रो चुनौती भनेको लो प्रोडक्टिभिटी र हाई प्रोडक्सन कस्ट हो। हामीले एकदमै ठुलो मात्रामा इम्पोर्ट गरिराखेका छौँ। हाम्रो एक्सपोर्ट भनेको एकदमै नाम मात्रको छ। हाम्रो डिपेन्डेन्सी बढेर गएको छ। जस्तो अब छिमेकी मुलुक भारतले चामलमा, गहुँमा एक्सपोर्ट प्रतिबन्ध वा कन्ट्रोल गर्न साथ हामीलाई यहाँ समस्या पर्छ। र टोटलमा के हो त भन्दा हाम्रो एक्सटर्नल सेक्टरको प्रेसर अहिलेको इकोनोमीको रुट कज हो। त्यो भनेको हामीले इन्टरनल रूपमा प्रोडक्सन गर्दैनौँ, त्यसले गर्दा हाइली इम्पोर्ट गर्नुपर्छ। त्यो इम्पोर्टको बिल तिर्नको लागि हाम्रो फरेन एक्सचेन्जको अर्निङको स्रोतहरू सीमित छन् र त्यसैमा फ्लक्चुएसन आउँदाखेरि समस्या हुने हो। अर्को कुरा हो हाई अनइम्प्लोइमेन्ट अथवा लो इम्प्लोइमेन्ट र हाम्रो युथ जब खोज्नको लागि बाहिर गइराखेको अवस्था र रेमिट्यान्स बेस्ड इकोनोमी भन्छौँ, जुन चाहिँ राम्रो होइन, त्यसले डिपेन्डेन्सी बढाएको छ। र हामीले चाहिँ यति धेरै युथ पपुलेसन हुँदाखेरि पनि त्यसको लाभ वा डेमोग्राफिक डिभिडेन्ड हामीले लिन पाएनौँ, त्यो अर्कैले लिइराखेको छ। संसारभरि नै ट्रेन्ड के छ भने साउथबाट नर्थतिर माइग्रेसन भइराखेको छ। कुनै पनि वस्तु वा सेवा अथवा टोटल प्रोडक्सनको लागि ल्यान्ड, लेबर, क्यापिटल, टेक्नोलोजी चाहिन्छ। र हामी गरिब मुलुकहरूलाई साउथ कन्ट्री, धनीलाई नर्थ कन्ट्री भन्छौँ, डिरेक्सन पनि करिब करिब मिल्छ। हामीसित ल्यान्ड थियो, लेबर थियो, क्यापिटल र टेक्नोलोजी नभएकोले हामीले प्रोडक्सन गर्न सकेका थिएनौँ। डेभलप्ड कन्ट्रीसँग ल्यान्ड थियो, क्यापिटल, टेक्नोलोजी थियो, उनीहरूसित लेबर डिफिसिट थियो। त्यसकारण साउथबाट, हाम्रो जस्तो मुलुकबाट लेबर डेभलप्ड कन्ट्रीमा गयो, ल्यान्ड, लेबर, क्यापिटल र टेक्नोलोजीको सिनर्जीबाट उनीहरू झन् बढी विकसित भए। हामीसित ल्यान्ड र लेबर थियो। लेबर चाहिँ माइग्रेसन भइसकेपछि हामीसित ल्यान्ड मात्रै छ र त्यो बाँझो छ। त्यसकारण हामीसित ल्यान्ड, लेबर, क्यापिटल र टेक्नोलोजीको सम्मिश्रण गर्ने कुनै एउटा उपाय हामी डेभलप नगरेसम्म हामी समृद्ध हुन सक्दैनौँ। अब गभर्मेन्टले के गरेको थियो, केही गरेको थियो नि त भन्दा गरेको थियो। 2013 सालदेखि नै योजनाबद्ध विकास सुरु भयो नेपालमा। अहिले हामी 15औं योजनाको इम्प्लिमेन्टेसनको लास्ट इयरमा छौँ। आगामी वर्षदेखि हाम्रो 16औं योजना सुरु हुन्छ र 16औं योजनामा हामीले प्रोडक्सन इम्प्लोइमेन्टलाई बढी जोड दिने लक्ष्य राखेका छौँ। 15औं योजनासम्मको हाम्रो अनुभव के भने 13औं योजनासम्म हामीले जे लक्ष्य राख्यौँ त्यो लक्ष्य र उपलब्धि बीच धेरै ग्याप हुन्थ्यो। 14औं योजनामा हामीले पहिलाको एक्सपिरियन्सबाट पाठ सिकेर अलि त्यो चाहिँ रिलायबल किसिमको इम्प्लिमेन्टेबल किसिमको योजना ड्राफ्ट गऱ्यौँ।
त्यसले गर्दा 3 वर्षको एभरेज ग्रोथ रेट 7.2 हुने भनेर टार्गेट राखेको थियौँ। त्यसको एचिभमेन्ट 7.5 भयो। सोसल सेक्टरतिर पनि राम्रो एचिभमेन्ट भयो। 15 योजनामा अलिकति हायर एम्बिसियस टार्गेट सेट गऱ्यौँ। कोभिडले पनि हामीलाई टार्गेट एचिभ गर्न दिएन। पछि युक्रेन वार आयो र हाम्रो आफ्नै स्ट्रक्चरल प्रब्लमको कारणले पनि हामीले धेरै उपलब्धि हासिल गर्न सकेनौँ। त्यस्तै सेक्टरल पोलिसीहरू उद्योगतिर, व्यापारतिर छुट्टै किसिमका रणनीतिहरू बनाइएका छन्। कृषितिर, पर्यटनतिर पनि रणनीतिहरू तर्जुमा गरिएका छन् र प्राइभेट सेक्टरको रोललाई अलि बढी प्राइभेट सेक्टर लेड ग्रोथ भन्ने लिबरल पोलिसी पनि अपनाइएको छ। त्यस्तै एचिभमेन्टमा साँच्चै नै के भयो त भन्दा हामी साँच्चै सोसल सेक्टरको इन्डिकेटरहरूमा राम्रो प्रगति गर्नेमा पर्छौँ। त्यो समावेशीकरण बढेको छ। यो चिल्ड्रेन र म्याटरनल मोर्टालिटीहरू घटेको छ। एजुकेसनको त्यो भर्ना दरहरू बढेको छ। यो सबै कारणले हामी अहिले कहाँ छौँ सोसल सेक्टरको हिसाबले भन्दा पछाडि नै छौँ। तर गएको 10 वर्षमा हामीले कति प्रगति गऱ्यौँ भन्दा त्यो सन्तोषप्रद छ र हामीलाई UN एजेन्सीहरूले सोसल सेक्टरमा छोटो समयमा राम्रो काम गरेको भनेर पुरस्कृत पनि गरेका छन्। तर हामी इकोनोमिक क्षेत्रमा हाम्रो प्रोग्रेस स्लो भयो। त्यति हुँदाहुँदै अहिले मैले च्यालेन्जेस मात्रै भनेकोले यो सबै बिग्रिएकै नराम्रो मात्रै हो कि भन्ने होला। त्यो शीर्षक चाहिँ च्यालेन्जेस भन्ने भएकोले त्यसो होइन। यति हुँदाहुँदै पनि जस्तो कि LDC ग्रेजुएसनको लागि कोभिड यो युक्रेन युद्धको बिचमै पनि हामी अब 2026 मा ग्रेजुएट हुनको लागि हामी एलिजिबल भएका छौँ। त्यस्तै SDG को इम्प्लिमेन्टेसन 2016 बाट सुरु भयो। 16 देखि 30 सम्म 15 वर्षको पिरियड मध्ये आधा पिरियड गइसकेको छ, 7.5 वर्ष। यो बिचमा हामीले पनि SDGs इम्प्लिमेन्टेसनमा आफ्नो इफोर्ट लगाएका छौँ र टोटल अहिले एभरेजमा विश्वमा SDG को इम्प्लिमेन्टेसन वा एचिभमेन्टको एभरेज रेट भनेको 12% मात्रै छ। तर हाम्रो 21 देखि 25% सम्म छ। त्यो भनेको एभरेजमा हाम्रो प्रोग्रेस ठिकै छ। खास गरी सोसल सेक्टरले धानेको छ। त्यो भनेको अब हामी यसैमा सन्तोष मान्नुपर्छ भन्ने होइन। तर भनाइको तात्पर्य के हो त भन्दा हामीले पछिल्लो चरणमा जे गरेका छौँ त्यसमा केही चाहिँ राम्रा साइनहरू पनि छन्। अब यो त भयो च्यालेन्जका कुरा। के सबै हाम्रो अँध्यारो पाटो मात्रै छ त भन्दा होइन। एकदमै राम्रा उज्याला पाटाहरू पनि छन्। खास गरी यङ एन्टरप्रेन्योरहरूले मुलुकमा के अपर्च्युनिटी छ, ग्रोथ पोटेन्सियल र अपर्च्युनिटी के छ, त्यसलाई ध्यान दिएर त्यसैमा आफू अगाडि बढ्नुपर्छ। जस्तो पहिलो अघि पनि भनियो, हामीसित प्रचुर मात्रामा ल्यान्ड छ। त्यो जमिन भनेको इजिली युजेबल प्राकृतिक स्रोत मध्ये पर्छ। हामीसित खनिज छ, अन्य कुराहरू छन् जो चाहिँ माइनिङ गर्न टाइम लाग्छ। त्यसकारण अहिलेको अवस्था भनेको के हो भने हामीसित 41 लाख जस्तो हेक्टर जमिन खेती गर्न योग्य छ। त्यसमध्ये जम्मा 22 लाख हेक्टरमा अहिले खेती गरेको भनेर कृषि गणनाले देखाएको छ। यसअगाडि अलि बढी थियो। त्यो मध्ये पनि पहिला खेती गरिराखेको पनि अहिले 40% बाँझो छ भन्ने छ। अब यसको यो अवस्थाले हामीलाई के देखाउँछ त भन्दा ल्यान्डको हामीले प्रपर युज गर्न सक्यौँ भने हामी सेल्फ सफिसियन्ट हुन्छौँ, इम्पोर्ट सब्स्टिट्युसन हुन्छ, एग्रिकल्चर प्रोडक्ट मात्रै नभएर अरू कुराहरू पनि हामीले एक्सपोर्ट गर्न सक्छौँ भन्ने हो। हामीसित वन बायोडाइभर्सिटी छ, 46% वन छ भन्छौँ। अझ गुगल म्यापबाट हेर्दाखेरि चाहिँ 50% भन्दा बढी देखिन्छ भन्ने छ वनको त्यो पोर्सन। किन त भन्दा खेती नगरिएको जमिन, बाँझो जमिनमा पनि त्यो झाडी उम्रिएकोले त्यो जङ्गल जस्तो देखिन्छ। यो भनेको अब अहिले यति धेरै हामीसित काठ वनको रिसोर्स हुँदाहुँदै हर्बल रिसोर्सको पनि हुँदाहुँदै हामीले त्यसको युटिलाइजेसन गर्न सकेको छैनौँ। काठ चाहिँ अर्बौँको हामीले आयात गरेका छौँ। यो पनि राम्रो सम्भावना छ। त्यस्तै नेचर र कल्चरको कारणले हाम्रो नेचरल ब्युटी, माउन्टेन पिक्स, कल्चरल हेरिटेज सबैको कुराले हामीकोमा टुरिज्मको पोटेन्सियल हाई छ। अहिलेको करेन्ट पोइन्ट अफ टाइममा भन्यो भने हाम्रो सबभन्दा लो ह्याङ्गिङ फ्रुट टुरिज्म नै हो। हामीसित एउटा मात्रै एयरपोर्ट थियो कोभिडको अगाडि र म्याक्सिमम 22 घन्टा चलाउँदा जम्मा 12 लाख टुरिस्ट आएका थिए।
अब त्यो पुरा चलाउने र त्यसको अलावा लुम्बिनी र पोखरा एयरपोर्ट हामीले चलाउन सक्यौँ भने हामीले डबल भन्दा बढी चाहिँ टुरिस्ट ल्याउन सक्ने सम्भावना छ र यो कोभिडको कालमा खुम्चिएर बसेकाहरू अब भ्रमणमा निस्किराखेका छन्। यो चाहिँ हाइली पोटेन्सियल एरिया छ। वाटर रिसोर्सेसको भन्नै परेन, 71,000 मेगावाट जस्तो हामीले निकाल्न सक्छौँ पावर, 2800 मेगावाटमा मात्रै हामी सीमित छौँ। इरिगेसन खानेपानीमा कम प्रयोग गरेका छौँ, यसको पनि पोटेन्सियल छ। मिनरल्स अब हाम्रो ढुङ्गा गिट्टी बालुवादेखि लिएर युरेनियमसम्मको हाम्रो सम्पन्नता छ। यसको चाहिँ हामीले माइनिङ गर्ने प्रयोग गर्ने त्यो अवसर छ। यङ पपुलेसन हाम्रो 40% भन्दा बढी र 59% जस्तो इकोनोमिकल्ली एक्टिभ पपुलेसन छ। यो भनेको हामीले राम्रोसँग युटिलाइज गर्न सक्यौँ भने डेमोग्राफिक डिभिडेन्ड हामीले लिन सक्छौँ। त्यस्तै अर्को भनेको फेडरलिजम, हाम्रो एकात्मक शासन प्रणाली इफिसियन्ट भएन भनेर हामीले 3 तहको जुन चाहिँ संरचना बनाएका छौँ। अहिले यो संरचनाको बारेमा टीका टिप्पणीहरू छन्, खास गरी प्रदेशको। तर अब ऐन कानुन, रिसोर्सेस अनि अरू सबै यो चाहिँ हाम्रो सिस्टम लगायतको डेभलप गऱ्यौँ भने त्यो 3 तहको गभर्मेन्टले हाम्रो डेलिभरी सिस्टममा व्यापक चेन्ज ल्याउने छ। त्यस्तै अर्को हाम्रो चाहिँ रिसोर्स, पहिला हामी ल्यान्डलक्ड कन्ट्री थियौँ, दुःख थियो, कस्ट अफ प्रोडक्सन ट्रान्सपोर्टेसन खास गरी बढी थियो। अब अहिले हामी ल्यान्ड लिङ्क्ड र मार्केट लिङ्क्ड हुँदैछौँ। यसमा टेकेर अबको आजका युवाहरूले आफू चाहिँ उद्योग व्यवसायतिर लाग्न सक्ने सम्भावना छ। अब यो कुराहरू त सम्भावनाहरू त छन्, पुरानै किसिमले हामीले काम गऱ्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ। त्यसकारण युथ इन्टरप्रिन्योरसिपहरूको बाट सोच्नुपर्ने कुरा के हो त भन्दा इनोभेसन, प्रोडक्ट इनोभेसन, प्रोसेस इनोभेसन र एक्सेस पनि नयाँ इनोभेट गर्नु पर्यो। कृषि हामीले ल्यान्डको युज गर्नु सोच्यौँ भने नयाँ किसिमको प्रोडक्ट र प्रोसेसहरू इनोभेट गर्नुपर्ने हुन्छ। पुरानै ट्रेडिसनल फार्मिङ गर्छु भनेर हुँदैन, यसका धेरै पाटाहरू छन्। अब यो मैले धेरै इलाबोरेसन गर्न अहिले सक्दिनँ। त्यस्तै अपर्च्युनिटीहरूको अवस्था के छ त भन्दा अलरेडी अपर्च्युनिटी छ, त्यहाँ केही हामीले क्रिएट गर्न सक्छौँ र भएका अपर्च्युनिटी, नयाँ क्रिएट गरेका अपर्च्युनिटीलाई ट्यापिङ गर्ने हो। तर यसमा ठुलो भनेको रिस्क टेकिङ क्यापेसिटी अलिकति नहुने हो भने कोही पनि इन्टरप्रिन्योरसिप वा चाहिँ उद्योग व्यवसाय गर्नमा सफल हुन सक्दैन। हाम्रो अगाडि यहाँ चाहिँ कतिपय सफल उद्योगी व्यवसायहरू हुनुहुन्छ, उहाँहरूले दुःख गर्नुभएको छ, रिस्क टेकिङ गर्नुभएको छ, इनोभेट गर्नुभएको छ। यो विभिन्न कुराहरूको सिनर्जी बनाउनु सफल भएकोले उहाँहरू चाहिँ सफल उद्यमी व्यवसायको रूपमा अहिले हाम्रो सामु उदाहरणको रूपमा रहनु भएको छ। त्यसकारण यो चाहिँ रिस्क टेकिङमा पनि उचित ध्यान दिनुपर्ने हुन्छ। अब केही चाहिँ एउटा यो हामीले सामान्यतया के गर्छौँ भने यो कतिवटा सेप छ भनेर गन्ने हो भने धेरैले के भन्नुहुन्छ भने त्यहाँ चाहिँ राउन्ड सेप 20वटा छ भन्नुहुन्छ। सामान्य हामीले त्यसरी सोध्छौँ। अनि त्यहाँ चाहिँ अरू के हुनसक्छ भन्ने कुराहरूलाई पनि ध्यान दियौँ भने त्यहाँबाट मार्केट डेभलप हुन्छ। जस्तो कि यसमा इटा आकारको 12वटा सेप पनि रहेछ नि त, तर सामान्यतया हामीले यो मात्रै हेर्छौँ। एउटा मैले MBA पढ्दाखेरि केस स्टडी पढाइएको थियो। के त भन्दा बेलायत भनेको जुत्ताको म्यानुफ्याक्चरिङ र मार्केटिङमा एकदमै पहिलादेखि नाम चलेको। अलि पहिले ल हामीले नयाँ मार्केट खोल्नु पर्यो, खोज्नु पर्यो भनेर विभिन्न कन्टिनेन्टमा जुत्ताको मार्केटको फिजिबिलिटी स्टडी गर्न विभिन्न कन्टिनेन्टमा टिम पठाएछन्। त्यो सर्वे गरेर टिमले उनीहरूलाई चाहिँ रिपोर्ट बुझाए हेड अफिसमा। अनि अफ्रिकाकोले अध्ययनकर्ताले के चाहिँ रिपोर्ट पेश गर्यो भने अफ्रिकामा कसैले पनि जुत्ता लगाउँदैन, उनीहरूले त्यो जुत्ता लगाउनुपर्छ भन्ने पनि थाहा पाएका छैनन्। जुत्ता हाम्रो एकदम एक्सपेन्सिभ छ, उनीहरूले किन्न पनि सक्दैनन्। त्यसकारण चाहिँ अफ्रिकन कन्ट्रीमा जुत्ताको बिक्री सम्भव छैन भनेर रिपोर्ट पेश गरे, अरूहरूले पनि पेश गरे। तर एउटा यङ इन्टरप्रेन्योरले उसले छुट्टै किसिमले सोच्यो, आउट अफ द बक्स सोच्यो। उसले के सोच्यो त भन्दा सबभन्दा ठुलो मार्केट त जुत्ताको लागि अफ्रिका हुनसक्छ। तिनीहरूलाई जुत्ता लगायो भने यो फाइदा हुन्छ, खुट्टामा काँडाले कोर्दैन लगायत विभिन्न कुरा। त्यस्तै उनीहरूले अफोर्ड गर्न सक्ने किसिमको जुत्ता बनाउनुपर्छ
भनेर अनि उनीहरूले त्यहाँ चाहिँ जुत्ताको फ्याक्ट्री सुरु गरेर उनीहरू सफल भएको भन्ने किसिमको पनि छ। त्यसकारण यङ इन्टरप्रेन्योरहरूले पुरानै पाराले बाबुबाजेले जे गरेका थिए वा ट्रेडिसनल्ली के गरिएको थियो त्यही गर्दा वा त्यही मात्रै मार्केट खोज्दाखेरि कतै पनि पुग्न नसकिने हुनसक्छ। त्यसकारण चाहिँ यो चाहिँ इनोभेसनमै ध्यान दिने हो। अब अहिले कतिपयले होइन नेपालमा बस्ने वातावरण छैन भन्ने कुरा गर्छन् होइन, त्यो केही चाहिँ त्यो आउटगोइङ माइग्रेन्ट वर्करहरू विद्यार्थीहरू पनि बाहिर जाने, त्यसले गर्दा अलिकति स्थिति त सिरियसै छ भनेर सबैमा जनसाधारण पोलिसी मेकरमा परिराखेकै छ। यो सबैलाई ध्यानमा राखेर केही चाहिँ फेभरेबल इन्भाइरोमेन्ट बनाउनतिर गभर्मेन्ट पनि लागेको छ र आफै बनेको पनि छ। उदाहरणको लागि टेक्नोलोजिकल इनोभेसन अमेरिकामा, बेलायतमा, डेभलप्ड कन्ट्रीमा केही त्यहाँ इनोभेट भयो भने हामीले तुरुन्त यहाँ युज गर्न सक्ने हाम्रो अहिलेको मार्केट सिस्टम छ। त्यसकारण पनि त्यसको प्रयोग गर्न सक्छौँ। खास गरी इन्फ्रास्ट्रक्चर हामीलाई फोनमा एकदमै स्पिड चाहियो, अहिले 5G सम्म जाँदैछौँ। त्यस्तै ब्रोडब्यान्ड चाहियो, त्यो छ। अनि त्यस्तै स्पेसहरूको धेरै चाहिँ हामीले इन्फ्रास्ट्रक्चर डेभलप गरेका छौँ। इन्फर्मेसनमा यो चाहिँ एक्सेस बढेको छ। त्यस्तै गभर्मेन्टको सपोर्टमा धेरैवटा पोलिसीहरू यङ इन्टरप्रेन्योरलाई सपोर्ट गर्ने किसिमको डिजाइन भइराखेको छ। सब्सिडीहरू, सब्सिडाइज लोन, इन्सुरेन्स जस्ता व्यवस्था छन्। यो बारेमा डिटेल अरू मित्रहरूले पनि अहिले भन्नुहुनेछ। र खास गरी मार्केट डोमेस्टिकल्ली पनि हाम्रो मार्केट ठुलो छ र उत्तर दक्षिणमा छिमेकी मुलुकहरूमा पनि हाम्रो चाहिँ ठुलो मार्केट रहेको अवस्था छ। फाइनल्ली भन्नुपर्दाखेरि यो हामीले जुन रिसोर्सेसहरू हाम्रो छ, ल्यान्ड, लेबर, क्यापिटल, टेक्नोलोजीलाई ब्लेन्ड गर्ने र इन्टरप्रेन्योरसिप त्यसमा जोड्ने हो भने मुलुकमा अपर्च्युनिटी छ। सरकार त्यसैमा लागेको छ। 16औं योजनामा उत्पादन र रोजगारी वृद्धि गर्ने कुरा मेन फोकस रहनेछ र त्यसमा चाहिँ युवाहरूको इन्भल्भमेन्ट, इन्टरप्रेन्योरसिपलाई कसरी अलिकति हाइलाइट गर्ने भनेर हामी त्यसमा जोड दिने नै छौँ। र फाइनल्ली के त भन्दा अघि हाम्रो सोसाइटी चेन्ज भएर कसरी गएको छ भन्नेमा अब यो यङ इन्टरप्रेन्योरसिप को मार्फत मुलुकले यो इन्कम जेनेरेसन, पोभर्टी एलिभेसन र प्रोस्पेरिटी हासिल गर्न सक्छ भन्ने हाम्रो ठम्याइ छ। त्यसै गरी यो चाहिँ अलिकति विभाजनका रेखाहरू कोरिन थालेको हो कि भन्ने कुरालाई पनि यो युथ इन्टरप्रेन्योरसिपको माध्यमबाट हामीले इन्टिग्रेट गर्नको लागि सम्भावना छ भन्ने विश्वास छ। र मुलुकलाई समृद्धितिर डोराउने, मुलुकलाई इन्टिग्रेट गर्न सक्ने शक्ति भनेको युवा शक्ति नै हो र युवा इन्टरप्रेन्योरसिपले मुलुकलाई समृद्धितिर डोराउन सफल होस् भन्ने कामनाका साथ मेरो आफ्नो केही कुरा यही रोक्न चाहन्छु। धन्यवाद। हुन्छ डाक्टर साहब, यहाँको यो अभिव्यक्तिका लागि धेरै धन्यवाद। मेरो केही जिज्ञासाहरू छन् र म सिधै विषयमै प्रवेश गर्छु। तपाईँले नेपालमा कृषि योग्य भूमिको यथोचित प्रयोग नभएको अथवा त्यहीँभित्र पनि धेरै सम्भावनाको कुरा पनि गर्नुभयो। त्यो सँगसँगै तपाईँले अन्त्यमा 16औं योजनाको मस्यौदा बनाउँदै गर्दाखेरि तपाईँले कस्तो खालको प्राथमिकता दिइरहेछौँ युवा उद्यमशीलतामा भन्ने पनि प्रसङ्ग सहितले कन्क्लुड गर्नुभयो। तर आजको विषय जसरी हामी आजको करेन्ट इकोनोमिक च्यालेन्जेस र रोड म्यापको कुरा गरिरहेछौँ, एन्ड अफ द डे यो सबै नीतिगत कुराहरू जे जति भने पनि उद्यमशीलताका लागि चाहिने भनेको सायद पैसा हो, रकम हो। किसानको हालत के छ भने उसले भएको जमिनको टुक्रा बेचेर उसको सन्तानलाई विदेश वैदेशिक रोजगारीमा पठाउन सक्छ, तर जमिन नबेच्ने हो र त्यही जमिनमा केही गर्ने हो भने उसँग बिउ या मल किन्ने हैसियत छैन किसानको। त्यो खालको अवस्था छ। अब यहाँहरूको 15औं योजनाको 120 नम्बर पेजमा उद्यमशीलता विकास शीर्षक रणनीतिमा युवा उद्यमीलाई स्वदेशमै उद्यममा आकर्षित गर्ने, त्यो गर्नको लागि तीनै तहका सरकारमा नीतिगत, संस्थागत, कानुनी तथा प्रक्रियागत सुधार गर्ने भनेर उल्लेख छ हैन। अब अहिले ब्याज अनुदान अथवा तपाईँको सहुलियत दरमा जुन दिँदै आएको कर्जा थियो त्यो राष्ट्र ब्याङ्कको मौखिक निर्देशनमा बन्द भएको छ। भनिदिनुहोस् यो हलमा बस्ने को मान्छेले एउटा बिउ पुँजी पाएन भने उद्यमशीलता गर्न सक्छ? धन्यवाद एकदमै जेन्युन प्रश्नको लागि।
हाम्रो अहिले हेर्दाखेरि जुनसुकै क्षेत्रमा पनि समस्याहरू छन्, त्यो समस्यालाई कसरी समाधान गर्ने भन्ने अहिलेको मूल प्रश्न हो। अब नभएका कुराहरू धेरै छन्, भएका केही कुराहरू छन् र हुन सक्ने कुराहरू धेरै छन्। जस्तो 15 योजनाले के कुराहरू राखेको थियो भन्ने कुरा उहाँले केही पढेर पनि सुनाउनु भयो। र हामीले के रियलाइज गर्यौँ त भन्दा, पहिला अलि सब्सिडीमा बढी जोड थियो, पछि सब्सिडाइज्ड लोन अलि बढी दिने हो भने त्यसबाट हाम्रो इन्टरप्रेन्योरसिप, उद्योगहरू, व्यवसायहरू फस्टाउँछन्, खास गरी कृषिमा। अनि युवाहरू जस्तो कि सर्टिफिकेट धितोमा राखेर पनि लोन दिने व्यवस्था, सम्मको व्यवस्था गरियो। तर यिनीहरू सफल हुन सकेनन् अथवा प्रभावकारिता कम भयो। दुईटै पक्ष छ। एउटा यो चाहिँ लोन एडभान्समेन्ट वा कतिले लोन पाए भन्ने कुरा यहाँले राख्नुभयो। त्यसमा सबैले पाएनन्, त्यो कुरो साँचो हो। अब जसले पाए त्यसबाट उत्पादकको रोजगारी बढ्यो कि बढेन भनेर हेर्दा त्यो पनि हुन सकेन। हामीले ट्रायल गऱ्यौँ। यो चाहिँ हामीले सब्सिडाइज लोन दिएपछि पक्कै पनि उद्योग, व्यवसाय, खास गरी एग्रिकल्चर प्रोडक्टहरू बढ्छ, अनि कृषि कार्य बढ्ने भनेको रोजगारी पनि बढ्छ भन्ने हिसाबले केही कार्यक्रमहरू ल्यायौँ। त्यो चाहिँ लोन गयो, तर अहिले उत्पादकत्व बढेको, रोजगारी बढेको नदेखिएको वा ठिकसित त्यो चाहिँ रिसोर्सेस युज भएको नदेखिएको कारणले अहिले रोक्नु परेको छ। त्यो रोकेको भनेको अब यो त्यो लाइनमा केही पनि काम नगर्ने भनेर नभएर के हो त भन्दा यसलाई रिभाइज गर्नुपर्ने भयो। जसरी हामीले 2-3 खर्बको सफ्ट लोन दियौँ, त्यसबाट रिजल्ट नआएपछि सबै प्रश्न देखिसकेपछि त्यसलाई कन्टिन्यू गर्ने कुरा भएन। त्यसकारण त्यसलाई अर्को रूपमा रिभाइज गरेर अगाडि बढाउने किसिमले त्यो अहिले थाँती राखेको हो। यही बिचमा एउटा अर्को कार्यक्रमहरू, नीतिहरू बनाउँदैछौँ र त्यो असफल भएपछि अर्को बनाउँदैछौँ। अब अहिले यहाँ सचिव मधु मरासिनीजीले बताउनु होला, उद्योग वाणिज्य मन्त्रालय अन्तर्गत यो चाहिँ स्टार्टअपहरूलाई अनि नयाँ उद्यमीहरूलाई केही चाहिँ यो च्यालेन्ज फन्ड भनेर हामीले अगाडि बढाउनुपर्छ भन्ने हिसाबले केही समय अगाडिदेखि डिजाइन गर्न खोज्यौँ। त्यो म्याटेरियलाइज भएन। अब त्यो अगाडि बढ्दैछ। यो वर्ष पनि यो बजेटमा करिब 7 अर्ब रकम चाहिँ यो नयाँ किसिमको, त्यो पहिलाको मोडेलले काम नगरेकोले नयाँ किसिमबाट लोन उपलब्ध गराउने, ग्रान्ट उपलब्ध गराउने। र अघि मैले के देखाएँ त भन्दा हाम्रो प्रोडक्सन चाहिँ लो छ, प्रोडक्टिभिटी लो छ र प्रोडक्सनको कस्ट धेरै हाई छ। जस्तो नेपाल राष्ट्र ब्याङ्कबाट एउटा अध्ययन गर्दाखेरि के देखिएको भने तरकारीको वा ग्रेनको उत्पादन गर्दा यो बोर्डरको वारिपट्टि कति पर्छ कस्ट र पारिपट्टि कति पर्छ भनेर क्रस बोर्डर चाहिँ कस्टको कम्पेरिजन गर्दा हाम्रो एकदमै एक्सपेन्सिभ बढी भयो। त्यसकारण किन उनीहरूको कम र हाम्रो चाहिँ बढी कस्ट भयो त भन्दा उनीहरूको एउटा लार्ज स्केलको प्रोडक्सन, सरकारले हेभिली सब्सिडाइज गर्ने टेक्नोलोजी उपलब्ध, त्यो हामीकोमा नभएपछि त्यतातिर जानुपर्छ भनेर हाम्रो ल्यान्ड पुलिङ सिस्टम, त्यस्तै सब्सिडाइज लोन सिस्टम, अनि अब मल बिउहरूलाई पनि अगाडि बढाउने किसिमबाट पहलहरू भएका छन्। तर यथेष्ट भएनन्। एउटा यथेष्ट भएन, जति गरियो त्यसले रिजल्ट नदिएको अवस्था छ। हुन्छ, धन्यवाद। युवा उद्यमशीलताको कार्यशाला छ, तपाईँलाई निराशा त बनाउनु भएन, तर च्यालेन्जेसको बारेमा छलफल त गर्न पाइयो नि, रोड म्यापमा जानुपर्ने भएपछि। अघि पवनजीसँग म कुरा गर्दै थिएँ, उद्योगी व्यवसायी, तर कहिले कहिले बडो दार्शनिक बोल्नुहुन्छ, मलाई मिठो लाग्छ उहाँको संवाद। मलाई पनि रिफ्लेक्सन गर्न सजिलो भयो। म गएको 31 वर्षदेखि पत्रकारिता क्षेत्रमा छु। जो पनि नेताहरू देख्छु, पछिल्लो समय स्थानीय चुनावमा वडा सदस्यहरू देख्छु, वडा अध्यक्षहरू देख्छु, मुलुकको सम्पूर्ण समस्या थाहा छ, समाधान पनि थाहा छ। होइन भने अस्ति चुनावको बेलामा भनेको कुरा सम्झिनुहोस्, यस्तो एम्बिसियस योजनाहरू छ, वडा सदस्यदेखि मुलुकको ठुलो सांसद भएर मन्त्री हुनेसम्म भनेको। हामीलाई समस्या पनि थाहा छ, समाधान पनि थाहा छ, तर आउटकम भन्छौँ नि, त्यो रिजल्ट हेऱ्यो भने बडो निरीह मुलुकले किन गति लिन सकेन होला, किन उद्यमशीलताको विकास हुन सकेन होला, किन एउटा वर्षमा 7 लाख पाखुरा भएका युवाहरू विदेशिन्छन् होला। मैले पवनजीलाई नि सोधेँ, पवन सर
के हो? मुलुकमा नीतिगत समस्या हो, नेताहरूको प्रतिबद्धताको अभाव हो, ठ्याक्कै के हो? फ्रम द हर्सेस माउथ भन्छन् नि। अनि पछिल्लो समय चाहिँ फेरि हुन चाहिँ तपाईँहरूको केही समस्या हुनसक्छ, फेरि उद्योगी व्यापार पनि गर्नु छ मुलुकमा। तपाईँहरूले उहाँहरूको पछिल्लो एउटा अभिव्यक्ति के थियो भने पहिले राजनीतिक वृत्तमा नेताहरूलाई काम लिनका लागि खर्च गर्नु पर्थ्यो अरे, आजभोलि ए भगवान् मेरो काम नबिगारिदेऊ ल भन्नका लागि दाम चढाउनु पर्छ अरे। अवस्था के छ? चुनौती चिरफार गरौँ। धन्यवाद दिलभूषणजी। सर्वप्रथम त म हाम्रो माननीय उपाध्यक्षज्यूले राखेको कुरा, मैले बोल्ने कुरा ठ्याक्कै राखिदिनु भयो, सम्भावना चाहिँ कहाँनिर छ भन्ने देखाइदिनु भयो। यो हामी सबैलाई थाहा छ माननीय उपाध्यक्षज्यू, यो एकदमै राम्ररी राखिदिनु भयो, त्यसको लागि धन्यवाद छ। तर समस्या भनेको कहाँ छ भने हामी एउटा गाडीका चार पाङ्ग्रे भन्छौँ, त्यहाँनिर चाहिँ सबैको सोच यो अधुरो मनले चाहिँ बनाएको कुराहरू हुन्छ। एकजनाले पोलिसी बनाउँछ, इम्प्लिमेन्ट गर्दाखेरि त्यो मान्छे हुँदैन, एउटा समस्या। अर्को समस्या इभन प्राइभेट सेक्टर भनौँ या इभन ब्याङ्कले भनौँ अथवा कुनै पनि इभन मिडियालाई भनौँ, तपाईँलाई भनौँ, सबैको के छ भने यो कृषिको कुरा आयो, वनको कुरा आयो, पर्यटनको कुरा आयो, यहाँनिर सम्भावना छ भन्ने हामी सबैलाई थाहा छ। तर यो जाने कसरी बाटो भन्ने एउटा कुरा रह्यो। अर्को त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के रह्यो भने हामीले गर्दा हामी भित्रै हामीलाई कन्फिडेन्स छैन कि हामी पुग्न सक्छौँ। मैले यो बिचमा धेरै नेताहरूसँग कुरा गरेँ, धेरै मन्त्रीज्यूहरूसँग कुरा गरेँ, धेरै मान्छेहरूसँग कुरा गरेँ, सबैको छ कृषिमा फड्को हामी मार्न सक्छौँ त, हामी चाहिँ चाइना र इन्डियासँग कम्पिट गर्न सक्छौँ भन्ने कुरा छ। हुँदा अब बङ्गलादेशसँग पनि कम्पिट नगर्न सक्ने त्यस्तो होइन। म चाहिँ आफै आज म यो ड्रेसमा आएको कारण छ, म आफै किसान हो। आजको मितिमा म चाहिँ ग्राउन्ड रियालिटीको कुरा राख्न चाहन्छु। कृषिबाट हाम्रो देश फड्को मार्न सक्छ, वन पैदावारबाट हाम्रो देश फड्को मार्न सक्छ, यसमा कुनै बिमत छैन। किनभने सोच सुरुदेखि नै माथिदेखि नै तलसम्म जब नेगेटिभ सोच हुन्छ भने हामी सबभन्दा पहिले आवश्यक छ भित्रैबाट सोच चाहिँ बदलिनुपर्छ। जबसम्म हामी सोचै बदलिँदैनौँ, म हिजो मात्रै फर्केको, हिजो छोडी अस्ति बिहिबार चाहिँ म बेलुका फर्केको, म 3 दिन आफ्नो फार्ममा बसेर आएर फर्केको। त्यहाँनिर चाहिँ कसरी काम गर्न सकिन्छ, के गर्न सकिन्छ यो कुरामा पछि आउँला। तर तपाईँको आन्सर दिने कुरामा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो सोच बदलिनु पऱ्यो। र अर्को इम्पोर्टेन्ट कुरा के हो भने पोलिसी हामी राम्रो बनाउँछौँ, यो हजुर यो योजनाहरू असाध्यै राम्रो हुन्छन् कागजमा चाहिँ, तर कार्यान्वयन चाहिँ भएको छैन। त्यसको दोष म सरकारी निकायलाई मात्रै दिन्न, हामी पनि दोषी छौँ, हामी पनि बराबरको दोषी छौँ। हाम्रा छाता सङ्गठनहरू बोल्न तपाईँ एकदम सही बोलिरहनु भएको छ, यहाँ केही भएको छैन। तपाईँ कन्टिन्यू गर्नुहोस्, त मलाई दिनुहोस्। यो के भने ब्याङ्क वित्तीय संस्थाले अहिले लोनको कुरा उठ्यो, पाएन। म आफै एनएमबी ब्याङ्कको अध्यक्ष, अहिले हाम्रो सिओ पनि यहीँ बसिराख्नु भएको छ, ब्याङ्क वित्तीय संस्था परिसङ्घको अध्यक्ष पनि भएको हुनाले मेरो यो कर्तव्य थियो कि मैले चाहिँ बढीभन्दा बढी मान्छेलाई लोन दिन सकौँ। त्यसमा मान्छेको हातमा लोन जानु पऱ्यो भन्ने हाम्रो पनि चाहना हो। तर त्यसको लागि त्यसको लागि यदि छ भने त्यो नीति नै गलत हो भनेर त्यसलाई चाहिँ फेर्नु हुँदैन। यहाँ धेरैजनाले सक्सेस स्टोरी पनि छ। महिलाहरूले लिएको लोन, एनएमबीमा नै कुरा गऱ्यो भने 3000 जति महिलाहरूले लोन लिनुभएको छ, त्यसमा लोन बिग्रेको छैन, त्यो राम्रो ठाउँमा युज भएको छ। खास गरिकन कृषि उत्पादनतिर चाहिँ नै युज भएको छ, कृषि प्रशोधनतिर युज भएको छ। त सबैले नराम्रो गर्यो भन्न मिल्दैन। यदि केही मान्छेले नराम्रो गरेका छ अथवा केही ब्याङ्कले त्यसको मिसयुज गरेका छ भने तिनीहरूलाई कारवाहीको दायरामा ल्याउनु पऱ्यो। यहाँ भएका युवाहरूलाई हामी विदेश पठाउने र चाहिँ तिनीहरू चाहिँ पेटीमा प्याक भएर आउने भनेको हाम्रो पोलिसीले गर्दा नै हो। यो सोच चाहिँ हामीले बदलिनुपर्छ। हेर्नुहोस्, यो जबसम्म हामी बदलिँदैनौँ यस्तै हो, सम्भावना धेरै छ, त्यतातिर पछि आउँला। हुन्छ, धन्यवाद। मलाई सकारात्मकता यहाँ एउटा कुरा मेल खाएको चाहिँ डक्टर
मेन बहादुर श्रेष्ठजीले राख्नु भएको र पवनजीले राख्नु भएको चाहिँ यो मुलुकले यदि फड्को मार्न सक्छ भने कृषि उत्पादनमा वन पैदावारमा भन्नुभयो। थ्याङ्क यू भेरी मच। यस्तै केही पहिलाउँछौँ। म अलिकति आशाका अथवा सम्भावनाको कुरा पछि तपाईँसँग फर्केर आउँछु। म भवानी राणाजीकोमा जान चाहन्छु। एफएनसिसिआईको अध्यक्ष हुनुभयो उहाँ। युवाको दृष्टिकोणबाट युवा महिला अथवा उद्यमशीलताका लागि कस्ता खालका चुनौतीहरू छन्, तपाईँले देख्नु भएका चुनौतीहरू के हुन्, त्यसलाई म पहिलो प्रश्नमा सोधेँ अनि पछि त्यसको उपचार खोजौँला। थ्याङ्क यू। अब अहिलेको चुनौतीको अब अहिले वर्तमानै कुरा गरौँ, बिकज वी हेभ टु लिभ इन प्रेजेन्ट। सो अहिले चाहिँ उद्यमशीलताको लागि या उद्यमी र व्यवसायलाई त एउटा एकदमै च्यालेन्जपूर्ण अवस्था रहेको छ। अहिले जुनै पनि उद्यमीहरूलाई सोध्नुहुन्छ भने उहाँहरूको उद्योगहरू चाहिँ नफस्टाएको अवस्था, व्यापारहरू बन्द भएको अवस्था, तपाईँहरू न्यू रोडतिर जानुहुन्छ भने सटरहरू बन्द भएको अवस्था र एकदमै उद्यमशीलता र उद्यमीहरूको लागि चाहिँ यो अवस्था चाहिँ अति जटिलपूर्ण छ भन्ने कुराहरू सुनिरहनु भएकै छ। र 2022 को जनवरीदेखि अहिले हेर्ने हो भने धेरै युवाहरू, झन्डै मलाई लाग्छ त्यो अहिलेसम्म चाहिँ थुप्रै 22 लाख युवाहरू चाहिँ विदेशिएका छन्। कोही पढ्न गएका छन् र कोही चाहिँ रोजगारीको लागि पनि गएको छ र भारतमा काम गर्न जाने को त हामीसँग डेटाजहरू नै छैन। र अहिलेको सेन्ससले अराउन्ड 2.80 करोड जनसङ्ख्या भनेर निकालेको छ। त्यसमा पनि 70-80 लाख त विदेशमै बसिएको अवस्था छ, किनकि युवाहरूले नै देश बनाउने हो हाम्रो भन्दाखेरि 70-80 लाख विदेशमा छ। अराउन्ड अब अलिकति वृद्ध र बच्चाहरू गरेर कति होला र 1.5 करोडले चाहिँ कस्तो किसिमको अर्थतन्त्र धान्ला, यो चाहिँ एउटा हामी सबैले सोच्नुपर्ने अवस्था छ। अहिले ब्याङ्कको लिक्विडिटीको कुरा गर्दा ब्याङ्कमा चाहिँ लोन दिन्छु भनेर आइरहेको बेलामा या चाहिँ इन्ट्रेस्ट रेटको कुराहरू मात्रैमा सीमित छैन। अहिले चाहिँ हाम्रो बजार अलिक खुम्चिएको अवस्था छ। त्यो सबभन्दा ठुलो च्यालेन्ज हामीले फेस गरिरहेको छौँ। विश्वमा हेर्ने हो भने चाहिँ बजारहरू वृद्धि भइरहेका हुन्छन्, तर हाम्रो नेपालमा चाहिँ बजारहरू खुम्चिएको चाहिँ अवस्था छ। त्यो चाहिँ एकदमै अप्ठ्यारो अवस्था हो। अघि हाम्रो उपाध्यक्षज्यूले भन्नु भइसकेको छ, हाम्रो प्रोडक्टिभिटी पनि लो छ। त्यसमाथि अझ यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुराहरू उहाँले राख्नु भएको छ र मैले च्यालेन्जहरूकै कुराहरू गरेँ। त्यस कारणले बजार खुम्चिएकोले गर्दाखेरि चाहिँ मार्केट सानो छ, त्यसै त हाम्रो प्रोडक्टिभिटी, त्यसै त कस्ट अफ प्रोडक्सन हाम्रो हाई भइरहेको बेलामा चाहिँ आन्तरिक कम्पिटिसनहरू छ। हाम्रो चाइना, इन्डिया त्यत्रो ठुलो मार्केट छ। इभन बङ्गलादेश एउटा चाहिँ अपकमिङ मार्केटको रूपमा आइरहेको छ, एकदमै स्ट्रङ इकोनोमीको रूपमा। तर हामीले उनीहरू कुरा ठिकै छ, लामो बोलेर काटे होइन, कुरा ठिकै छ। यसलाई कहाँनिर तपाईँले जोड्न सक्नुहुन्छ भने तपाईँले माइक अर्को पाइसकेपछि मैले अर्को प्रश्न सोध्ने मौका पाएँ। युवा उद्यमशीलताका लागि सृजनशीलताको अभाव, सोचको अभाव, प्रोत्साहनको अभाव, ब्याङ्कले दिन सक्ने स्टार्टअप भनेर सिड मनीको अभाव, के फिल गर्नुभयो? महिलाहरू बिचमा जानुभयो, युवा उद्यमीहरूका बिचमा जानुभयो, के छ उनीहरूले भोगेको कुरा? अब पहिला अब के मलाई लाग्छ आवाज यस्तो माइकले चाहिँ यो हामी ओके, यसले तपाईँको मुखमा गोली लाग्ने हिसाबले मिलाउनु पर्यो। आवाज हेर्नुहोस् त क्या बज्छ, वाह, यस्तो गर्ने एकदमै तरिका है प्यानलिस्टहरूलाई। सो म पनि गन जस्तै गोली चलाउनु पर्ला। अनि जस्तै युवाहरूको लागि केही वर्ष अगाडि, केही समय अगाडि चाहिँ युवाहरू या इभन उद्यमीहरूलाई चाहिँ एउटा एक्साइटमेन्ट थियो कि नयाँ बिजनेस गर्ने, नयाँ चाहिँ एउटा किसिमको इनोभेटिभ आइडियाज ल्याउने। तर अहिलेको अवस्थाले गर्दाखेरि चाहिँ मैले भनिसकेँ, हाम्रो देश बनाउने युवाहरू चाहिँ एकदम विदेशी रहेको अवस्था छ। त्यस कारण अहिले भनेको सबभन्दा यो त अनि त्यसले गर्दा ट्रस्ट बिल्डअप गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यस कारण युवाहरूलाई कसरी हामीले चाहिँ एक किसिमको अहिले कलेजमा हेर्नुहुन्छ भने कलेज पनि जति एडमिसन लिनुपर्ने त्यो पनि खाली भइरहेछ, किनभने उनीहरू विदेशमा गएर अब यहाँ पढेर के गर्ने भनेर एउटा ट्रस्ट बिल्डअप हुन सकेको छैन। उनीहरू विदेशमै गएर पढ्छु, त्यही जब गर्छु भन्ने
त्यसकारण जुन हामीले अब रेमिटेन्सले देश चलाउँछ त्यसले चाहिँ यो लङ लास्टिङ चाहिँ स्रोत पनि होइन र हाम्रो स्रोत भनेकै अफकोर्स अघि कुराहरू आयो एउटा त जलविद्युत एउटा पर्यटनका कुरा र सबभन्दा एउटा प्रायोरिटीको रूपमा कृषि पनि हो त्यसकारण अहिले प्राइभेट सेक्टरले गर्नुपर्ने कुराहरू स्टार्टअप प्रोजेक्टहरूको लागि हामी गरिरहेको छौँ तर सरकारले चाहिँ एउटा ट्रस्ट बिल्डअप गरेर कसरी चाहिँ हामीले हाम्रो युवाहरूलाई चाहिँ देशमा राख्न सक्छौँ भन्ने कुरामा चाहिँ गर्नुपर्छ र त्यो जुन हाम्रो कम्प्यारेटिभ एडभान्टेज सेक्टर्सहरू छ जस्तै टुरिज्म सेक्टर त्यसमा युवाहरूलाई कसरी लगाउन सकिन्छ नयाँ इनोभेटिभ आइडियाजहरू ल्याउन सकिन्छ त्यसको लागि सरकारले गर्नुपर्ने कनेक्टिभिटीका कुराहरू छन् इन्फ्रास्ट्रक्चरका कुराहरू छन् त्यो कुराहरूलाई चाहिँ अझ जोड दिनुपर्छ जस्तो लाग्छ र नयाँ डेस्टिनेसन्सहरूको क्रिएसनहरूको लागि जहिले पनि हामी यो पोलिसीमा चाहिँ जस्तै भनौँ न आरक्षकको जमिनहरूमा चाहिँ आरक्षभित्रको होटेलका कुराहरूमा चाहिँ जुन एउटा कार्यविधि बनाउन 15 वर्ष भइसक्यो मैले महासङ्घको उपाध्यक्षदेखि अहिले म सिद्ध्याएर पनि आइसकेँ तर पनि त्यो कार्यविधि बनाएको छैन त्यसकारण एउटा स्लो किसिमको प्रोसेस जुन छ या चाहिँ पोलिसीको चेन्जेसहरू होइन त्यसलाई पनि हामीले एउटा चाहिँ त्यसमा रेगुल्यारिटी गर्नु पर्यो पोलिसी भनेको एउटा बनेपछि त्यसलाई नै हामीले लग्नुपर्छ त्यसमा पनि एउटा ट्रस्ट बिल्डअप हुन्छ जस्तो लाग्छ र स्टार्टअप फन्डहरूको कुराहरू आइरहेको छ जुन हामीले पहिला गरेको थियौँ त्यसमा चाहिँ त्यति चाहिँ अट्र्याक्सन नदेखेकोले गर्दा बरु कसरी त्यसलाई गर्न सकिन्छ भनेर सरकारले चाहिँ युवाहरूको युवा मञ्चहरू छ उहाँहरूलाई बोलाउने प्राइभेट सेक्टरलाई बोलाएर उहाँहरूसँग चाहिँ आइडिया लिनुपर्छ हामी एक किसिमको चाहिँ छलफल गर्छौँ र अर्को किसिमको चाहिँ हामीले पोलिसी बनाइरहेको हुन्छन् त्यसकारण जसले गर्छ उहाँहरूलाई राखेर पोलिसी बनाउनु पर्ने र त्यो पोलिसीलाई इम्प्लिमेन्ट गर्नुपर्ने जरुरत देखिएको छ र यस्तो होइन कि नयाँ इनोभेसन्सहरू नआएको छैन अहिले विश्व कहाँबाट कहाँ पुगिसक्यो इन्डिया नै कहाँ पुगिसक्यो होइन त्यसले गर्दाखेरि मलाई लाग्छ त्यसको लागि चाहिँ सरकारबाट पनि एउटा ट्रस्ट बिल्डअप गर्नको लागि चाहिन्छ धेरै धन्यवाद एउटा मैले केही गोप्य कुरा थाहा पाए जस्तो लाग्यो तर सार्वजनिक गरिदिन्छु तपाईँले लगाएको साडी नेपाली उद्यमी डिजाइनरले ह्यान्ड पेन्ट गरेको चिज हो होइन यो ह्यान्डमेड गरेको तर मटेरियल चाहिँ बाहिरबाट आएको मटेरियल त्यसले गर्दाखेरि कस्ट अफ प्रोडक्सन चाहिँ अलि बढ्छ नेपाली आर्टिस्टले पेन्ट गरेर ह्यान्ड पेन्ट गरेको चिज हो सो आधाउधी नेपालमै बनेको प्रडक्ट लगाइरहनु भएको छ उद्यमशीलतालाई प्रमोट गर्नु मैले माइकमा चाहिँ केही प्रब्लम छ तपाईँले केही उपाय खोज्नुपर्छ होला ड्रप भइरहेछ आवाज है अघि मैले उहाँलाई त्यो गन माइक जस्तो भने तर पफ आइरहेछ सास यो उसमा है एनिवेज थ्याङ्क यू भेरी मच सुनिलजी म तपाईँकोमा आएँ यो मुलुकमा केही भएको छैन सबै तर तपाईँ यस्तो सौभाग्य प्राप्त गर्ने व्यक्ति हुनुहुन्छ कि ब्याङ्कले चाहिँ जहिले पनि देशमा होइन अब अघि हामीले कुरा गऱ्यौँ कि उद्यमशीलताका लागि त फेरि पैसा चाहियो नेपालका ब्याङ्कहरू चाहिँ पनि जसरी उद्यमशीलतालाई प्रोत्साहन गर्नुपर्छ भने पनि गतिल्लो जमिन घर आफू ढुक्क हुने धितो ल्याएन भने त्यसले सुको पैसा ऋण नपाएका कारण पनि धेरै उद्यमशीलता हुन सकेन देशमा भनिन्छ ब्याङ्कले चाहिँ ब्याङ्क भनेको चाहिँ नाफा मात्रै लिने संस्था हो बुझाइदिनु न अलिकति आशा पनि देखाइदिनु साथीहरूलाई हस् थ्याङ्क यू सबभन्दा पहिला म यो नेसनल युथ काउन्सिल र एनबिआईलाई यो अपर्च्युनिटीको लागि म नेपाल ब्याङ्क एसोसिएसन धन्यवाद दिन चाहन्छु र सबैभन्दा पहिलो कुरो चाहिँ अब पछिल्लो समय 15 लाखभन्दा नेपाल राष्ट्र ब्याङ्कको आँकडा हेर्यो भने 15 लाखभन्दा मान्छे चाहिँ स्पेसली यङ पपुलेसन चाहिँ नेपाल बाहिर गइरहेको हेलो यो हुन गइरहेको यो सम्मेलनले पक्कै पनि यो एकदमै समय सान्दर्भिक र एकदमै ठिक अपर्च्युन टाइममा भइरहेछ र पक्कै पनि यो आज सकिने बेलासम्म चाहिँ यहाँहरूले एउटा खालको होप एउटा खालको एउटा अप्टिमिजम आउला भन्ने चाहिँ मेरो एक्सपेक्टेसन हो त्यसमा हामी कुरा गर्छौँ सबभन्दा पहिले त म के कुरो मानिरहेको छैन भन्दाखेरि नेपाल अहिले पनि त्यस्तो धेरै अप्ठ्यारो परिस्थितिमा भइरहेको होइन किनभने एकलाई ग्लोबल कन्टेक्स्टमा हेर्ने हो भने आज संसारभरि नै यो इकोनोमिक्समा चाहिँ प्रब्लम भइरहेछ सबैतिर इन्ट्रेस्ट रेट बढिरहेछ सबैतिर इन्फ्लेसनको समस्या भइरहेछ अमेरिका जस्तो देश जुन चाहिँ संसारको फर्स्ट लार्जेस्ट इकोनोमीमा पनि अहिले समस्याहरू देखिरहेछन् भन्दाखेरि नेपाललाई यसो हेर्दाखेरि चाहिँ नेपाल साउथ एसियामै अहिले धेरैवटा इन्डिकेटर्सहरूमा चाहिँ राम्रो गरिरहेको अवस्था छ
र अब अघि म्याडमले भन्नुभयो अझै पनि एकदमै अप्ठ्यारो छ भन्ने कुरा गर्ने हो भने पछिल्लो समय म एउटा नाडाको मात्र इक्जाम्पल लिन चाहन्छु। हिजो अहिले चलिरहेछ नाडामा अहिले हिजो मात्र मेरो त्यहाँको प्रेसिडेन्टसँग कुरा हुँदाखेरि 35,000 बढी भ्युवरहरू थिए र त्यो रेकर्ड चाहिँ लास्ट यो कोभिडभन्दा प्री कोभिड अगाडिको पिरियडभन्दा चाहिँ राम्रो खालको सेल हुने एक्सपेक्टेसन छ। पछिल्लो समय अलिकति ब्याङ्कहरूको लोन पनि राम्रै यो भदौ महिनामा आएर हुन गइरहेको अवस्था छ। त्यसकारण हामी त्यस्तो धेरै आँतिहाल्नुपर्ने अवस्था छैन। आजभन्दा 1-1.5 वर्ष अगाडि के भनियो भन्दाखेरि नेपाल अब श्रीलङ्काभन्दा पनि पछाडि जान्छ, एकदम अप्ठ्यारो अवस्थामा छ भनिरहँदाखेरि हामीले जुन किसिमले म्यानेज गऱ्यौँ यो सबै नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्क, प्राइभेट सेक्टर सबैले मिलेर त्यो अहिले हामी त्योबाट धेरै नै सजिलो अवस्थामा आइसकेको छौँ, सहज अवस्थामा आइसकेका छौँ। र नेपाल आजको दिनमा हेर्ने हो भने आफ्नो एउटा नेपालको आफ्नो लाइफ टाइमको सबैभन्दा राम्रो समयमा आउन खोजिरहेछ, किनभने यङ पपुलेसन 26 इयर्सको चाहिँ मिडियन पपुलेसन भएको कन्ट्री, जहाँ चाहिँ नेपालको संसारको 2टा 5th र 2nd लार्जेस्ट इकोनोमीसँग सँगै बसिरहेछौँ। त्यो मार्केट हामीसँग छ। हामी भन्छौँ ल्यान्ड लक कन्ट्री भनेर भन्छौँ, तर नेपाल एक्चुअलमा ल्यान्ड लिक कन्ट्री हो, जसले चाहिँ 50-60 किलोमिटरको डिस्टेन्समा चाहिँ संसारको 2टा बेस्ट इकोनोमीहरूसँग चाहिँ काम गर्ने अवसर छ भन्दाखेरि त्यो सबै अपर्च्युनिटिजहरू भइरहँदाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ कसरी लिएर जाने भन्ने चाहिँ सबैको एउटा खालको सोच हुनुपर्ने जस्तो लाग्थ्यो। र अब जहाँसम्म रह्यो कुरो ब्याङ्किङको, ब्याङ्किङ भन्ने बित्तिकै एउटा यस्तो खालको चाहिँ एउटा यो कुनै प्राइभेट सेक्टरको इन्डस्ट्री अथवा ट्रेडिङ भन्दा अलिक फरक खालको विशिष्ट किसिमको एउटा व्यवसाय हो, जसको काम चाहिँ नेपालभरि छरिएर रहेको पुँजीलाई एक ठाउँमा लिएर आएर सानो 10,000, 15,000, 20,000देखि लिएर करोडौँ पुँजीलाई एक ठाउँमा लिएर आएर अनि त्यसलाई चाहिँ उद्यमशीलताको लागि चाहिँ हामीले अरूलाई चाहिँ लोन दिएर गर्ने हो। त्यसकारण चाहिँ ब्याङ्क जहिले पनि सबल हुनैपर्छ, ब्याङ्क जहिले पनि सुदृढ हुनैपर्छ। जुन दिन ब्याङ्क चाहिँ कुनै पनि बेला ब्याङ्कहरू खतम भएको अवस्थामा त्यो दिन चाहिँ इकोनोमी त्यति बेला चाहिँ कन्ट्रीको पनि अवस्था हुन सक्दैन। त्यसकारण चाहिँ म के भन्छु भन्दाखेरि आजको दिनमा पनि एकदमै अप्ठ्यारो परिस्थितिहरू हामीले यो लास्ट 15 वर्षमा हेऱ्यौँ भने पनि कहिले चाहिँ 10 वर्षको जनयुद्ध, त्यस पछाडि केही तङ्ग्रिन खोजेपछि फेरि भूकम्प, त्यसपछि ब्लकेड, त्यसपछि कोभिड गरेर चाहिँ हामीले जसरी हेऱ्यौँ, तर हरेकपल्ट नेपाली इकोनोमी, नेपाली ब्याङ्किङ इन्डस्ट्री र नेपाल चाहिँ यति रेजिलियन्ट छ कि त्यसको इमिडिएटली पछाडि चाहिँ हामी जहिले पनि फेरि बाउन्स ब्याक भएर आउन सक्यो। त्यो उदाहरण संसारको थुप्रै हेर्ने हो भने, ग्लोबली हेर्ने हो भने एउटा सबभन्दा राम्रो उदाहरणको लिन सकिन्छ भन्दाखेरि आज हामी नेगेटिभ हुनुपर्ने त्यति धेरै ठुलो रिजन चाहिँ हामी देख्दैनौँ। ब्याङ्किङ इन्डस्ट्रीलाई हेर्नुहुन्छ भने पनि 40 वर्ष यता एकदम छोटो हिस्ट्री भएको इन्डस्ट्री हो। 40 वर्ष भयो नेपालको प्राइभेट सेक्टर ब्याङ्किङ स्टार्ट भएको, र त्यो पिरियडमा आएर आज हामी चाहिँ साउथ एसियामै कम्पिट गरिरहेछौँ र नेपालको सबैभन्दा प्रोफेसनली म्यानेज इन्डस्ट्री हौँ, नेपालको सबैभन्दा चाहिँ ट्रान्सपेरेन्ट इन्डस्ट्री हो भनिसकेपछि के हुन्छ भन्दाखेरि त्यो प्रफिट त जुनको हाम्रो उद्देश्य नै त्यही हो भनेपछि त्यसमा हुनुपर्ने हुन्छ। मेरो आशय चाहिँ के थियो भने, थ्याङ्क यू, तपाईँले के आश पनि देखाउनु हो, यही संसारभरि नै यो छ भनेर। तर जति सजिलै एउटा कुनै मान्छेले काठमाडौँमा 5 तलाको घर बनाउन, सटर हाल्नलाई रेन्ट गर्छु अथवा एउटा सपिङ मलको लागि बिल्डिङ बनाउन जति सजिलै ब्याङ्कहरूबाट पहुँचवालाहरूले लोन पाउँछन्, यो हलमा बसेको कुनै युवा उद्यमीले अलिकति जमिनमा म टमाटर रोप्छु भनेर तपाईँको ढोकामा आयो भने लोन पाउँछन्? अथवा उद्यमशीलताका लागि ब्याङ्कहरूको दृष्टिकोण कस्तो छ? हेर्नु, मेरो आवाज मन परेर ताली बजाएको होइन नि, कुरा मन परेर, सेलिब्रिटीहरूले बोलिरहेको प्रश्न मन परेर। प्लिज, थ्याङ्क यू। तपाईँहरूको पछि पनि प्रश्नको अपेक्षा गर्छु। सुनिल सर, यसमा अलिक फ्याक्ट्समा कुरो गर्नु पर्ला। आजको डेटमा नेपालको जिडिपी साइज चाहिँ करिब 55-5600 अरब छ। त्यसको 90% चाहिँ प्राइभेट सेक्टरलाई क्रेडिट चाहिँ नेपालको ब्याङ्किङ इन्डस्ट्रीले दिएको छ। त्यो नम्बर साउथ एसियाका सबै ब्याङ्किङ इन्डस्ट्रीभन्दा सबैभन्दा राम्रो नम्बर हो। अब यहाँनिर कुरो के आयो, त्यसको मतलब त त्यसको फेरि 50% भन्दा 45% त नेपाल सरकार राष्ट्र ब्याङ्कको कारणले गर्दाखेरि हामी डिरेक्टेड लेन्डिङको रूपमा एसएमई, माइक्रो एसएमई, रिन्युएबल एनर्जी सेक्टर, कृषि सबैमा माइक्रो फाइनेन्स गरेर हामीले दिनै पर्ने बाध्यता छ भन्दाखेरि हाम्रो कमर्सियल ब्याङ्कहरूकै त्यो मिक्सलाई हेर्ने हो भने पनि अन्यत्र भन्दा चाहिँ हामीले त्यो सेक्टरमा लगाएको लोन चाहिँ बढी छ। एउटा कुरा, हामी 90% जति चाहिँ क्रेडिट प्राइभेट सेक्टरले दिइरहेछ, त्यहाँ सर्टेन गभर्मेन्टको रोलको कुरा आउला न पछाडि
अगाडि। र अर्को कुरा चाहिँ त्यसको पनि आधाभन्दा बढी चाहिँ हामी सस्टेनेबल बिजनेसमा लगाइरहेछौँ भने हामी रेस्पोन्सिबिली काम गरिरहेछौँ। त्यसमा म चाहिँ त्यति धेरै देख्दिनँ। र आजको दिनमा आजभन्दा 4 वर्ष अगाडि नेपालमा 18 घन्टा चाहिँ लोड सेडिङ हुन्थ्यो। आज चाहिँ हामी एक्सपोर्ट गर्ने लेभलमा पुगेका छौँ। त्यहाँ ब्याङ्किङ इन्डस्ट्रीको पनि ठुलो योगदान छ। करिब 300 अरब रुपियाँ चाहिँ हामीले त्यो हाइड्रो पावर जहाँ चाहिँ डाँडामाथि त्यहाँ हिँड्न पनि नसकिने ठाउँमा लगेर हामीले रिस्क लिएर लोन दिएका छौँ। त्यो कुरोलाई पनि हामीले चाहिँ एप्रिसिएट गर्नुपर्छ होला। र ब्याङ्किङ इन्डस्ट्रीमा एज अ प्रेसिडेन्ट अफ नेपाल ब्याङ्क एसोसिएसन के भन्छु भन्दाखेरि हजुरहरू अगाडि बढ्न चाहनुहुन्छ भनेदेखि हामी पनि अगाडि बढ्न तयार छौँ। हामीले 4-5 वर्ष अगाडि एउटा माइग्रेन्ट वर्कर्सहरूको लागि पनि प्रडक्टहरू लिएर आयौँ, काम गर्न खोजिरहेछौँ। त्यो त म एनएमबी ब्याङ्कबाट नै गरिरहेको पनि छौँ। भन्दाखेरि कस्तो कुरो भन्दाखेरि यो डिपोजिट चाहिँ हामीले ल्याएको कुनै बिजनेसमा ल्याएको आफ्नो पुँजी होइन। हाम्रो पुँजी चाहिँ 700 अरब छ भने हामी 5600 अरबको चाहिँ डिपोजिट मोबिलाइज गरिरहेछौँ। त्यो डिपोजिट चाहिँ डोटीदेखि तल धुलाबारीसम्मको मान्छेहरूले दिएको डिपोजिटलाई चाहिँ सुरक्षित राख्नु हाम्रो पनि काम हो। त्यसकारण चाहिँ हामी लोन दिँदाखेरि लोन चाहिँ कस्तो दिन्छौँ भन्दाखेरि हामीलाई के लाग्नु पऱ्यो भने त्यो लोन फर्किन सक्ने भन्ने लाग्नु पऱ्यो। त्यसकारण मेरो एउटा रिक्वेस्ट चाहिँ उहाँहरूलाई पनि के हो भने अहिले लोनको इन्ट्रेस्ट कति भन्ने भन्दा पनि एक्सेस टु फाइनेन्सको कुरो बढी इम्पोर्टेन्ट होला। त्यो लोन कसरी पाउने भन्ने कुरा र त्यो सब्सिडी त्यसमा दिनुभन्दा मेरो विचारमा नेपालको सरकारले चाहिँ त्यो लोन त्यो व्यापारीलाई त्यो व्यवसायलाई सफल बनाउन चाहिने इन्फ्रास्ट्रक्चरहरू के हो, मार्केटलाई कसरी लिङ्क गर्ने, मार्केट कसरी बनाउने, बाहिर एक्सपोर्ट कसरी गराउने भन्ने कुरामा गर्न सकियो भने चाहिँ हामी ब्याङ्किङ इन्डस्ट्री चाहिँ हजुरहरूसँग सँगै बढ्नलाई र यो जुन हामी बाहिर गइरहेको त्यो नम्बरलाई यहीँ राख्नलाई मैले अघि नै भनेको जुन अपार सम्भावनाहरूलाई रियलाइज गर्न चाहिँ काम गर्न नेपालको ब्याङ्किङ इन्डस्ट्री तयार रहेको कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। थ्याङ्क यू। मलाई के लाग्छ भने अघि त्यो जोडले ताली बजेको चाहिँ तपाईँसँग त्यति धेरै आश छ, भरोसा छ, अपेक्षा छ, हो कि होइन भन्नुहोस् त। सामान्यतः जति धेरै हामी सरकारको मुख ताक्छौँ तर अन्य सरकार क्षेत्रहरू मेरो पनि आवाज गयो क्या। तपाईँलाई अर्को एउटा सिक्रेट भनिदिउँ कि बस्नुभएको मधुजी हिजो राति जहाज चढेर 2 बजे आएर घरमा सुतेको कारणले अलिअलि थाकेको देखिनुहुन्छ। तर यो प्यानलमा सम्भवतः सबैभन्दा यङ हामी युवा उद्यमशीलताको कुरा गर्दै हुन्छौँ। एकदम युवा अर्थ मन्त्रालयको सचिव, अहिले उद्योग वाणिज्यको सचिव, तपाईँहरूको मर्महरू कसले बुझ्छ? सरकारको सचिव मधु सर, सचिवज्यू, अर्थ मन्त्रालय पनि देख्नुभयो, उद्योग वाणिज्य मन्त्रालयको सचिवज्यू हुनुहुन्छ। यहाँ हामी छलफल गर्दैछौँ कि देशमा सारा युवाहरू विदेश हिँड्छन्, तिनले उद्यमशीलता गर्न पाएनन्, तिनका चुनौतीहरू के छन् र भोलिको एउटा आशलाग्दो बाटो मार्ग के हुन्छ भनेर छलफल गरिरहेका छौँ। प्रशासक हुनुहुन्छ, अर्को पनि एउटा राम्रो पक्ष यो फ्लोरमा बस्ने यो आयोजक, यो सुरेन्द्रजी, यो गैरेजीहरू बडो अथवा यो हलभरि बस्ने युवाहरूले मुलुकको राजनीतिमा ठुलो प्रभाव पार्ने हैसियत राख्छन्। सो यदि नेतृत्व तहबाट, नेताहरूबाट, राजनीतिक तहबाट कुनै बदमासीहरू भइरहेछ भने सच्याउन सक्ने हैसियत राख्ने युवाहरूको अनुहार देख्छु। साँच्चै भनिदिनुहोस्, सरकारले अस्ति ल्याएको बजेटका लागि मात्रै बजेट थियो कि युवा उद्यमशीलताका लागि फ्रेन्डली थियो? नीतिगत तहमा कहाँनिर समस्या छ? अस्ति डाक्टर साहब योजना आयोगको उपाध्यक्ष हुनुहुन्छ, उहाँले भन्नका लागि मात्रै अघि भनेको हो कि वास्तविक त्यसको तालमेल छ? 16औं योजनाबाट हामी त्यो अपेक्षा गर्न सक्छौँ कि? चुनौतीको बारेमा थोरै समीक्षा गरौँ, पछि सम्भावना खोज्ने त ठाउँ छँदैछ। प्लिज। हस्, धेरै धन्यवाद यो अवसरको लागि पनि। वास्तवमा महत्त्वपूर्ण प्रश्न उठाउनु पनि भएको छ र म अगाडि अब सरकारको तर्फबाट र निजी क्षेत्रबाट पनि धेरै विषयहरू आइ पनि सकेको छ। एउटा चाहिँ मैले देखेको हामीकोमा एउटा म अलिकति त्यो स्ट्रक्चर्ड भन्दा पनि अलिकति स्पोन्टेनियस रूपमा मेरो आफ्नो धारणा राख्ने अनुमति चाहन्छु। एउटा हामीकोमा यो न्यारेटिभ्स भन्छ, यो न्यारेटिभ्स इकोनोमिक्समा त रबर्ट सिलरले नोबेल पुरस्कार नै पाएको थिए। यो न्यारेटिभ्स बिल्डअप चाहिँ हामीको डेन्जर छ एकदमै। र आज हाम्रो न्यारेटिभ चाहिँ एकदमै नेगेटिभ भाष्य चाहिँ निर्माण गरिरहेछौँ हामीले। त्यो सबभन्दा पहिला त्यसलाई विनिर्माण गर्नुपर्ने हुन्छ त्यो न्यारेटिभ्सलाई। त्यो न्यारेटिभ्स के छ भने बिग्रियो, भत्कियो, खतम भयो। अब सरकार भनेको पनि करप्ट नै हुन्छ, प्राइभेट सेक्टर व्यापारी भनेका पनि सकेसम्म राजस्व ठग्ने, कर ठग्ने त्यस्तै हुन्छन्। अनि देशमा सम्भावनै छैन, अनि यहाँ अवसर छैन, अनि हामी चाहिँ विदेश जानुपर्छ। यो खालको यो न्यारेटिभ्सले
यो भाष्य जुन निर्माण भइरहेछ मलाई लाग्छ यसमा अब सबै हामी नै दोषी पनि छौँ होला, सायद सरकारले त्यो कन्फिडेन्स जित्न नसकेर पनि होला सायद, होइन। यो नेरेटिभ चाहिँ बहुत खतरनाक भएको कारणले गर्दाखेरि पनि यहाँनिर धेरै समस्याहरू हो, समस्या मात्रै हो कि भने जस्तो देखिया हो। तर त्यो कुरा चाहिँ अघि मलाई खुसी पनि लाग्यो, हाम्रो सुनिलजीले अलिकति कुराहरू होपको कुराहरू पनि गर्नुभयो, होइन। वास्तवमा साउथ एसियामै हेऱ्यो भने पनि हाम्रो इकोनोमी अहिले फर्गेट एबाउट इन्डिया, इन्डियाको मैले भन्नु मिल्दैन भने अहिले उहाँहरूको अर्कै छ, G20 को मिटिङ गर्नुभयो अस्ति भर्खर मात्रै। अदरवाइज हामी अहिले इभन बङ्गलादेशलाई हामीले चाहिँ राम्रो भन्छौँ, तर हाम्रो इकोनोमिक साउन्डनेस हेऱ्यो भने अहिले त्योभन्दा पनि स्टेबल चाहिँ छ, त्यसमा चाहिँ कुनै डाउट छैन। तर समस्या के छ भने कन्फिडेन्स छैन मार्केटमा। मार्केटमा मान्छेहरूलाई कस्तो छ भने त्यो माग सिर्जनै हुन सकेको छैन। बल्ल नाडामा हिजो अलिकति गाडीको भयो भन्नुभएको छ, माग सिर्जना हुन सकेको छैन। माग सिर्जना नभइसकेपछि के हुन्छ, उत्पादन गर्ने मान्छेले पनि लगानी पोस्टपोन गर्ने भयो। किन लगानी गर्ने, यहाँ कामै छैन, लगानी गर्दैन। लगानी पनि नभइसकेपछि के हुने भयो भने आयातित वस्तुहरूको मात्रै भनौँ न यहाँ भित्रिनै बढी भइसकेपछि हाम्रो उत्पादन क्षेत्र त त्यसै पनि पछाडि पर्ने भयो। त्यो कारणले गर्दाखेरि सबभन्दा ठुलो कुरो चाहिँ हामीले यो न्यारेटिभ्सलाई चाहिँ अहिले बिल्डअप भएकोलाई चाहिँ विनिर्माण गर्नुपर्ने, यथार्थ चाहिँ बाहिर ल्याउनु पर्ने छ। त्यो ल्याउने पनि एउटा एप्रोचहरू हुन्छ। जस्तो आजको जस्तो यो इन्टरेक्सन, अझै मलाई लाग्छ फ्लोरलाई प्रश्न राख्न दिनुहुन्छ होला दिलबसुनजीले। यो एउटा हार्वर्ड युनिभर्सिटीमा पनि एउटा चाहिँ तपाईँको एउटा एप्रोच छ, PDIA भन्छ, प्रब्लम ड्रिभन इटरेटिभ एडाप्टेसन भन्छ। जोसँग समस्या हो त्योसँगै बसेर समाधान निकाल भन्छ। जस्तो उद्यमी व्यवसायको समस्याहरू छ भन्नुभयो भवानीजीले, मैले बुझेको चाहिँ के हो भने उहाँहरूसँगै बसेर त्यो प्रब्लम जे हो नि त्यसको चाहिँ समाधान निकाल्ने हो, त्यही अनुसारको नीतिहरू हामीले बनाउने हो, न कि हामीले वान साइज फिट्स फर अल अथवा फलानु देशमा यो स्टोरी सक्सेस भएको थियो भनेर जाँदाखेरि हामी अलिकति समस्यामा पर्छौँ। त्यसले गर्दाखेरि पनि अलिकति हाम्रो नीति र कार्यान्वयनमा तालमेल नहुने, अथवा समस्या प्राइभेट सेक्टरको एकातिर हुने, मेरो डेलिभरी चाहिँ अर्कोतिर हुने, त्यो भइसकेपछि रिजल्ट त आउँदैन। डक्टर कहाँ जाँदाखेरि पनि यहाँहरूले याद गर्नुभएको छ भने 90% भन्दा बढी त उहाँले तपाईँलाई सोध्नुहुन्छ, ज्वरो कति कति बेला आएको थियो, खोकी कति बेला आएको थियो, गर्नुहोस् भन्नुहुन्छ, छाती कति, पछि मात्रै टेस्ट गर्नलाई, त्यो रिकन्फर्म गर्नलाई टेस्ट गर्न पठाउने हो। त्यो कारणले गर्दाखेरि सबभन्दा मैले बुझेको चाहिँ युवाको प्रब्लम हो भने युवासँगै बसेर उहाँहरूसँग अब यो इन्टरप्रेनरसिपलाई अगाडि बढाउन के गर्नुपर्ने हो, त्यसरी नै पोलिसी बनायौँ भने मलाई लाग्छ हामीले चाहिँ अगाडि बढ्न सक्ने सम्भावना छ, गर्न पनि सकिन्छ। एबुन्डेन्स अफ एकदमै अपर्च्युनिटी छ। मैले दुईवटा कुरा एउटा तपाईँले भन्नुभन्दा पहिला एउटा चाहिँ मैले जस्तो अहिले तपाईँले हाम्रो इकोनोमिक स्टक दुईवटा विषय मात्रै हेर्छु म। अघि उपाध्यक्षज्यूले पनि राम्रोसँग राख्नुभयो, मान्य उपाध्यक्षले, कृषिको विषयहरू, कृषि उत्पादन बढाउने दुईवटा। हाम्रो देशको लगभग अहिले 1600 अरब जतिको आयात छ, त्यसमा दुईवटा वस्तुले आधा मात्रै आयात अकुपाई गर्छ, पेट्रोलियम प्रोडक्ट्स र खाद्यान्न कृषिजन्य, लगभग 400 अरबको दुईवटा। र त्यो दुईटैमा हामी क्षमता राख्छौँ, कृषिजन्य उत्पादन गर्ने पनि हामीसँग अवसर छ। अब ऊर्जाको त कुरै नगरौँ, हामी निर्यात गर्ने अवस्थामा पुग्यौँ भन्छौँ, तर त्यहाँनिर पनि अलिकति यहाँनिर पनि अलिकति तपाईँहरूलाई म एउटा खाँटी कुरा चाहिँ बताउँ, हाम्रो अलिकति डोमेस्टिक कन्जम्सनमा चाहिँ हामी एकदमै पछाडि छौँ। अहिले हाम्रो टोटल इनर्जी कन्जम्सनमा जम्मा 5% जति मात्रै हाइड्रो पावर कन्ज्युम गरेर बसिरहेको छौँ हामी। त्यो हामी ट्रेजरमाथि चाहिँ सुतिरहेछौँ, राइट। त्यसको चाहिँ उपयोग बढाउनेतिर इनोभेसन त्यहाँनिर चाहिने हो। फ्याक्ट्रीमा चाहिँ त्यो इलेक्ट्रिसिटी उपयोग गर्ने कुराहरू, एन्टरप्रेनरसिपमा त्यो इलेक्ट्रिसिटी उपयोग गर्ने कुराहरूतिर हाम्रो ओरिएन्टेसन अलिकति पुगेको छैन। र कृषिमै पनि कृषि उत्पादनको लागि ठिक छ, फ्रेगमेन्टेसन छ खेतीमा भने गर्नुभएको छ त। म वीरेन्द्र बाबु बस्नेतलाई मैले यहीँबाट पनि पर्सनली म चिन्दैन है, फेरि म उहाँको त्यो विराटनगर फर्ममा गएको छु। उहाँले त्यो के अरे यो सहकारीकरण गरेर त्यहाँको सानो जमिन हुने किसानहरूलाई एकीकृत गरेर उहाँहरूलाई आफ्नै खेतमा काम गरेको ज्याला पनि दिनुहुन्छ, अनि त्यहाँ मल बिउ पनि दिनुहुन्छ, अनि त्यो चामल धान किनिदिनु पनि हुन्छ। कन्फिडेन्स छ, त्यो एप्रोच चल्दो पनि रहेछ। मलाई लाग्छ अहिलेको जुन 3 तहको सरकार हामीले भनिरहेछौँ नि, त्यो लोकल गभर्मेन्टहरूले यस्तो खालको अहिले इनोभेटिभ आइडियातिर लाग्यौँ भने त्यस्तो साह्रो धेरै समस्यामा चाहिँ हामी छैनौँ नै भन्छु म चाहिँ, होइन। तर मैले भनेको के हो भने मेन कुरा यो मेसेज चाहिँ
यो कन्फिडेन्स बिल्डअप र अलिकति हामीले आउट अफ द बक्स हाम्रो पुरानो ट्रेडिसनल एप्रोचमा चाहिँ चेन्ज गर्नै पर्छ। यहाँ कस्तो देखिन्छ भने पब्लिक र अब निजी क्षेत्र माग्ने सरकार दिने हो कि जस्तो, विच इज रङ। सरकारले बढी से बढी एउटा कन्फिडेन्स बिल्डअप गरिदिने हो, एउटा चाहिँ तपाईँको के अरे कन्ड्युसिभ इन्भाइरोमेन्ट बनाइदिने हो। काम त इन्जिन अफ ग्रोथ भन्छ प्राइभेट सेक्टरले गर्ने हो, युवाहरूले गर्ने हो। युवा जमातलाई त एकदमै यही छ। म एकताका जर्मनीमा पढ्थेँ, मेरो एउटा साथी थियो, म त बुझ्यौ काठमाडौँमा त हावामा पैसा टिक्नु पाइन्छ भन्थ्यो क्या। वास्तवमा के सक्सेस स्टोरीहरू हेऱ्यो भने हावामा पैसा टिक्ने ठाउँ पनि छ, तर हामीले भाष्य के बनाइदिएछौँ भने यो देश खतम भयो, यहाँ चाहिँ सब करप्ट छ। होइन सजिलो यस्तो यो खतम भयो भन्ने कुरा छैन। यो वर्षमा 7 लाख त्यो गल्फमा जाने पनि सत्य हो। अहिले एयरपोर्ट गयौँ भने कुनै एउटा युवाको शव बाकसमा आउँदै गरेको पनि सत्य हो। म अघि सुरुवातदेखि अहिलेसम्म आङ्कडाभन्दा बाहेक म दायाँ बायाँ बोल्दिनँ। यो सेसन हामी त्यसैमा फोकस हौँ। मैले सोध्न खोजेको के भने जस्तो आर्थिक वर्ष 76-77 को बजेटमा नयाँ योजनासहित उद्यम गर्नेहरूलाई बिउ पुँजी उपलब्ध गराउने भनेर भनियो। अब आजभोलि फेरि पार्टीहरूले दलहरूले, मेरो सरकारले होइन नि त, अघिल्लो सरकारले भन्ने चलन पनि छ जिम्मेवारी नलिने कुरामा, तर सरकारले भन्यो राइट। गत आर्थिक वर्षसम्म बल्ल बल्ल एउटा कार्यविधि ल्याउने भन्ने सूचनासम्म ल्यायो। अहिलेसम्म कसैले पनि यस्तो रकम पाएको छैन। 76-77 को कुरा गर्दैछु। सरकारले स्टार्टअपको लागि रकम दिन्छु भन्छ, 4 वर्षसम्म दिँदैन। यता स्टार्टअपका लागि भनेर सहयोग गर्छु भनेर आएको जो प्राइभेट इक्विटी भेन्चर क्यापिटल फन्डहरू छ, तिनीहरूले पनि कानुनी जटिलताका कारण मैले काम गर्न पाइनँ भनेर भनेपछि यहाँ उपस्थित सयौँ युवाहरू आज शनिबार किन बेकारका लागि यो देशमा फेरि पनि उद्यमशीलता सम्भव छ भनेर बसिरहेका छन्। सिधा जवाब दिउँ सर, समस्या कहाँनिर हो? तपाईँले नेतृत्व गरेको मन्त्रालयले अहिले नै पनि स्टार्टअपका लागि रकम दिने जिम्मा पाएको छ। भनिदिनुहोस् यी मान्छेहरूले कसरी कस्ता योजनाहरू लिएर आयो भने तपाईँहरूले यिनीहरूलाई प्रोत्साहन गर्नुहुन्छ। पोइन्टमा सर सचिवज्यू। धेरै धन्यवाद। वास्तवमा समस्या छ, समस्या छैन मैले भन्नै मिल्दैन। त्यो स्टार्टअप सम्बन्धी कार्यविधि 5 वर्षदेखि सरकारको विभिन्न निकायमा घुमिरहेछ। त्यसको एउटा दोषी म पनि होला, तर म आफैलाई ताजुब पनि लाग्छ। अहिले नै पनि हामीले त्यही उद्योग मन्त्रालयमै एउटा सामान्य संशोधनको लागि अर्को कुनै मन्त्रालयमा पठाएको 5 महिना भयो, अहिलेसम्म सहमति आएको छैन। त्यो हाम्रो चाहिँ समस्या हेर्दा सामान्य लागे पनि अन्तर मन्त्रालय कोअर्डिनेसनमा भयङ्कर ठुलो समस्या छ। अन्तर निकाय समन्वयमा भयङ्कर ठुलो समस्या छ एउटा। अर्को हाम्रो नीति कार्यान्वयनमा अर्को ठुलो समस्या छ। तेस्रो अलिकति हामीकोमा कस्तो छ भने एउटा सर्टेन ग्रुप चाहिँ च्याम्पियन छ, त्यो ब्रोकर भन्नुहोस् अथवा बिचको मान्छेहरू जसले फाइदा उसले मात्रै बुझ्छ त्यो सिस्टमहरू कि त्यसबाट फाइदा ब्याङ्कबाट लोन कसरी लिने पनि त्यसैले बुझ्छ है। उद्योग वाणिज्य विभागमा अथवा कम्पनीमा अथवा उद्योगमा गएर कसरी गर्ने पनि त्यो उसैले मात्रै बुझ्छ। सीमित व्यक्तिहरूको मात्रै अलिकति पहुँच जस्तो पनि छ, त्यो स्वीकार्न मलाई कुनै पनि यो छैन। तर यसको अर्थ यो होइन कि मैले अघि सुरुमै भनेको थिएँ यो प्रब्लम ड्रिभन एप्रोचमा जानुपर्छ। मैले भनेकै त्यही हो। त्यो रियलाइजेसन के हो भने समस्या छ, हामीले के भयो भने हाम्रो सल्युसन सतही भइरहेको छ, माथि छौँ, बजेटमा हामीले ल्याउँछौँ अथवा योजना 15 योजनामा 14 ल्याउँछौँ, तर हाम्रो कार्यान्वयनमा चाहिँ एकदमै ठुलो विकनेस गर्छु। त्यसलाई सुधार गर्ने हो र सुधार गर्दाखेरि यहाँ गर्न सकिने चाहिँ धेरै सम्भावनाहरू छ। अब मैले यति नै भने। हुन्छ, म अब डाक्टर मिनबहादुरजीकोमा आउँछु। आज शनिबार भनेको पशुपति जाने दिन हो, मन्दिर जाने दिन हो, चर्च जाने दिन हो, हप्ताभरिको कुराहरू रिफ्लेक्ट गर्ने दिन हो। मैले यो भगवान्, चर्च, मन्दिर सम्झाएको अझै यथार्थपरक हुन सकिन्छ। मैले डाक्टर साहबलाई सोधेँ, मिनबहादुर सर तपाईँ 16औँ योजनाको मसौदा तयारी गर्ने चरणमा हुनुहुन्छ, सचिवज्यूको पनि कुरा सुन्नुभयो। मैले अघि पनि भने कि स्टार्टअपका लागि अथवा उद्यमशीलतालाई आशा देखाउनका लागि भनेर जति पनि सरकारले योजनाहरू ल्याए तिनको यथोचित कार्यान्वयनहरू भएन। समय घर्किसके, अर्को 15 मिनट मैले फ्लोरलाई दिनुपर्छ, छोटो पनि जानुपर्छ। यो अन्तिम प्रश्न हुन्छ डाक्टर साहबलाई कि बाँकी दुईजनाको कुरा सुनेर आउँ जस्तो लाग्यो है। एकचोटि पवनजीको र भवानीजीको कुरा लिएपछि नि तपाईँले बिट मार्न सजिलो हुन्छ होला। सरी, म फर्किन्छु। पवन सरलाई नै मैले आग्रह गरेँ,
है मधुश्वरको केही कुरा सुन्नुभयो, ब्याङ्किङको कुरा आयो, मैले केही प्रश्नहरू राखेँ, साथीहरूले ताली बजाउनु भयो, तपाईँले पनि केही भन्नु छ होला। एक्ज्याक्टली तपाईँ आफू पनि एउटा उद्यमी, अलिकति फरक खालको क्षेत्रहरू छान्नुभयो, कृषिमा जानुभयो, तपाईँ आज धागो अन्तर्राष्ट्रिय टर्की लगायतका मुलुकहरूमा आज हामी सबै आयात गर्दै गर्दा निर्यात गर्ने एकजना उद्यमी हुनुहुन्छ। धेरै उद्यमी व्यवसायीहरूलाई चाहिँ चाइनाबाट आयात गर्नै सजिलो लाग्छ होला होइन, निर्यात गर्नुहुन्छ। अनि आफ्नो घरमा पनि तपाईँले जेनेरेसन्सहरूलाई इन्भल्भ गराउँदै हुनुहुन्छ बिजनेसलाई। युवाहरूलाई के आशा देखाउनुहुन्छ अथवा के सम्भावनाहरू देखाउनुहुन्छ? फेरि गन जस्तो राख्नुपर्ने एकदम धन्यवाद। यसमा म अघिकै कुराबाट चाहिँ जोड्छु यसलाई। यो अबको आवश्यकता के छ भने, सम्भावना कहाँनिर छ भने, हामी जस्ता उद्यमीहरू भनौँ या कर्पोरेट सेक्टर भनौँ, जबसम्म त्यसले चाहिँ नेपालको सस्टेनेबल डेभलपमेन्ट गोलतिर चाहिँ हामीले लगानी गर्दैनौँ, तबसम्म जति कुरा गरे पनि कुरै हुन्छ। युवाहरूले हामीले जोडेर लानुपर्छ। सबै सरकारले एक्लैले गर्न सक्दैन। उहाँहरूले अघि सचिवज्यूले भनेको कुरामा म सहमत छु। माननीय हाम्रो उपाध्यक्षज्यूले भनेको कुरामा पनि सहमत छु। उहाँले दिएको दिशा ज्ञान पनि आफ्नो ठाउँमा एकदम ठिक छ। तर यसको लागि चाहिँ हामीले एकातिर चाहिँ जुन अहिले म गरिराखेको छु त्यो 2 मिनट भन्यो भने त्यसबाट चाहिँ मैले भनेको कुरा र अबको सम्भावना त्यहाँनिरबाट आउँछ। यो पालिकासँग मिलेर चाहिँ त्यहाँको युवाहरूलाई र त्यहाँको किसानहरूलाई चाहिँ कन्ट्र्याक्ट फार्मिङ जबसम्म यो मोडल हामीले अहिले भर्खरै मैले गरेर आएको पनि त्यही हो, 6-7 वटा पालिकाहरूसँग अब 1 हप्ता 15 दिनभित्रमा हामी कन्ट्र्याक्ट साइन गर्दैछौँ। त्यसमा कमसेकम 100 देखि 200 सुरुवात गरेर त्यसलाई हजारौँको सङ्ख्यामा लिएर जानुपर्छ र त्यहाँनिर नै एग्रो प्रोसेसिङ इन्डस्ट्रीहरू, साना साना प्रोसेसिङ इन्डस्ट्रीहरू आउनुपर्छ र त्यो उत्पादन भएको सामान त्यसलाई चाहिँ हामी किन्छौँ भन्ने पहिला नै कन्ट्र्याक्ट फार्मिङ गराउँदाखेरि नै हामी पहिला नै निश्चित गर्छौँ र त्यसलाई चाहिँ यो आउने जुन प्रोडक्सन हुन्छ त्यसलाई किन्छौँ। त्यसलाई खाने भनेको नेपालभित्र त 4 खर्बको अघि नै भनिसक्नुभयो सचिवज्यूले, 4 खर्बको खाडल छ, त्यसलाई पुग्नुपर्ने छ र हाम्रो 80 लाख त एनआरएन मात्रै छन्। अहिले एनआरएनको डाटा हेर्नुहुन्छ भने उहाँहरू चाहिँ एउटा विदेशमा बसेर राम्रो काम गरिराख्नु भएको छ, उहाँले राम्रो आय आर्जन गरिराख्नु भएको छ। तर नेपाली मौलिक उत्पादनहरूले उहाँहरूले मिस गरिराख्नु भएको छ। त त्यो भनेको त्यो एउटा ठुलो सम्भावना हो यहाँहरूको लागि। यहाँहरूको कुनै न कुनै आफ्नो साथी अथवा आफ्नो परिवारको विदेशमा होला, आज आयात गरेर गर्दै हुनुहुन्छ, त्यो निर्यात गरौँ न, कुनै न कुनै उत्पादन निर्यात गरौँ न, त्यहाँनिर ठुलो सम्भावना छ। यो भनेको अल्लोको उत्पादन हुनसक्छ हामीले, या खानेकुराहरू हुनसक्छ। हाम्रो स्पेसल छ, हाम्रो हरेक कुरा स्पेसल छ, जडीबुटी छ, शिलाजितको वर्ल्ड वाइड डिमान्ड छ। यस्तो त कति छन् कुराहरू। त्यस्तै फरेस्टको कुरा आयो। फरेस्टमा चाहिँ सम्भावना भनेको यो अगाडि नै छ कि अहिले हामी खर्बौँको काठ इम्पोर्ट गरिराखेका छौँ, काठ र काठजन्य वस्तुहरू। त्यसलाई उत्पादन गरेर हामी एक्सपोर्ट पनि त गर्न सक्छौँ। महिलाहरूले त्यसको चाहिँ ह्यान्डिक्राफ्टदेखि लिएर अरू धेरै कुराहरू र फर्निचरहरू हामी अर्बौँ खर्बौँको फर्निचरहरू आयात गर्छौँ। यहाँ भएको सबै फर्निचरहरू चाहिँ आयातित नै छन्। यसलाई चाहिँ हामी नेपालमा बनाएर झन् ठुलो टेक्नोलोजी ल्याएर सानोदेखि ठुलोसम्म गरेर हामी चाहिँ एउटा देशबाट टेक्नोलोजी ल्याएर अर्को देश, अब इन्डिया यत्रो ठुलो देश छ, त्यहाँ एक्सपोर्ट गर्न सक्छौँ, काठ एक्सपोर्ट गर्न नै सक्छौँ। टुरिज्मको कुरा आयो। टुरिज्ममा म पिलग्रिमेज टुरिज्मकै पहिला कुरा गरौँ। जानकी माता जन्मेको त एउटा मात्रै विश्वमा छ। आज राम मन्दिर यत्रो भन्दैछ, त्यहाँको सिन्दुर मात्रै बेच्यो भने त धेरैजनाले त त्यहीँबाट काम पाउनुहुन्छ नि त। त्यो सिन्दुर त विश्वभरका हिन्दूहरूले युज गर्छन् नि त। त्यस्तै लुम्बिनी भनेको त विश्वमा एउटै हो, बुद्ध भगवानको जन्मस्थल यहीँ हो, तर मान्छेलाई थाहै छैन। अझै पनि इन्डियामा जन्मेको भनेर बारम्बार कुरा आइरहेको छ। त्यहाँनिर जोडेर त्यहाँ बुद्ध भगवानसँग जोडिएका वस्तुहरू चाहिँ ह्यान्डिक्राफ्टहरू उत्पादन गरेर चाहिँ अहिले भइराखेको छ, तर एकदमै सानो स्केलमा भएको छ। त्यसलाई एकदमै ठुलो स्केलमा लान सकिन्छ। अर्को यहाँहरूमध्ये कतिजनालाई थाहा छ
यो डोलेश्वर महादेव मन्दिर छ हाम्रोमा, यहाँ नजिकै छ, 45 मिनटमा पुगिन्छ यहाँबाट। त्यो भनेको के हो यहाँहरूलाई थाहा छ कि छैन? दिलभूषणजीलाई त पक्कै थाहा होला। हामी हिन्दूहरू चाहिँ र भारतमा भएका हिन्दूहरू पनि केदारनाथ चाहिँ कति दुःख गरेर केदारनाथ पुग्छन्। त्यहाँ भनेको जीवको पार्ट हो, शिव भगवानको भैँसाको रूपमा हुँदाखेरि, तर यहाँ चाहिँ टाउको छ, हाम्रोमा टाउको छ। जब त्यहाँ पूजा बन्द भएको थियो त्यो बेलामा यहाँ पूजा हुन्थ्यो। त्यसलाई चाहिँ प्रचार प्रसार गरेर त्योसँग चाहिँ रिलेटेड कुराहरू गऱ्यो भने त टुरिज्मको त धेरै ठुलो सम्भावना छन्। यो 3वटा पिल्ग्रिमेजको कुरा गरेँ, इको टुरिज्म छ, त्यसमा चाहिँ धेरैजनाले काम गर्ने। एग्रो टुरिज्म, आज म चाइना घुम्न जाँदाखेरि हामी जस्तो देश जहाँ चाहिँ कृषि प्रधान देश भन्छौँ, त्यहाँ चाहिँ एक दिन चाहिँ हामीलाई घुमाउन लग्यो। कहाँ भनेको उनीहरूको आफ्नो फार्महरू देखाउन लग्यो। चाइना जस्तो देशले त्यो गर्न सक्छ, हामीले गर्न सक्दैनौँ। त्यसमा चाहिँ यहाँहरूले चाहिँ काम गर्न सक्नुहुन्न भन्ने पोलिसी लेभलमा तपाईँहरूको के अपेक्षा हुन्छ? सचिवजी हुनुहुन्छ, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुहुन्छ, नीतिगत तहमा तपाईँको अपेक्षाहरू? नीतिगत तहमा त अपेक्षा यही हो, सरकारले सहजीकरण गरिदिनु पर्यो, अप्ठ्यारो पारिदिनु भएन। यो अहिले आएको बजेटले पनि यो 4वटा सेक्टरलाई जुन हाम्रो छ, कृषि, ऊर्जा, पर्यटन र आयात प्रतिस्थापन र निर्यातमुखी उद्योगलाई तपाईँ सहुलियत नदिनुहोस्, सक्नुहुन्न भने नदिनुहोस्। यसरी सजिलो बनाइन्छु, कपाल फुलेको झरिसकेको व्यवसाय गरेर होइन भोगेको छ नि, यी युवा उद्यमीहरू अब फेरि सरकारको मन्त्रालयमा जाँदाखेरि यो कुरा चाहिँ भोग्नु नपरोस् है भनिदिने 4-5वटा कुरा भनिदिनु न, सजिलो हुन्छ। भोग्न नपर्नको लागि यही हो। यो चाहिँ एउटा अबको पोलिसी कस्तो हुनु पर्यो भने, यो के हो भने यो जोडेर जानु पर्यो के। उत्पादन, किसानले दुःख गरेर उत्पादन गर्छ, बेच्न सक्दैन, त्यो लिएको लोन उसको टाट पल्टिन्छ। या कुनै युवाहरूले चाहिँ कुनै दुःख गरेर एउटा पुरै नबुझेर चाहिँ त्यसको इन्डस्ट्रीहरू लगाउँछन् अथवा केही पनि व्यवसाय गर्छन् भने त्यहाँ अलरेडी ठुलो स्पेसमा अरूले गर्यो त्यो हेरेर चाहिँ गर्नु हुँदैन। त्यसैले त्यसलाई चाहिँ जोडेर लानु पर्यो। त्यसको उत्पादन गरेको उत्पादनलाई बिखन गर्नको लागि चाहिँ मेलाहरू आयोजन गर्नेदेखि लिएर खोइ त अहिलेसम्म हाम्रो एउटा कुनै पनि पर्मानेन्ट केही पनि छैन। यो चाहिँ युथहरूले गरेको ठाउँ म त कतिचोटि गएर धाइसकेँ कि हाम्रो मौलिक उत्पादनहरूको चाहिँ बजारीकरण गर्नको लागि हामी विदेशमा जान्छौँ, त्यहाँनिर हरेक ठाउँमा चाहिँ हुन्छ, त्यसको लागि चाहिँ एउटा गरिदिनु पर्यो। यो ब्याङ्क वित्तीय संस्थाहरूले दिएको लोन बारम्बार यही कुरा आउँछ, यसको लागि चाहिँ एउटा छुट्टै व्यवस्था गरेर स्थानीय त सरकारले त्यसको जिम्मा ल्याओस् न। हामी लोन दिन तयार छौँ, हामी लोन नदिने भनेको होइन। यो चाहिँ अघि सुनिलजीले भनेको कुराबाट पनि जोड्न चाहन्छु, सहुलियतपूर्ण कर्जा भन्दा पनि लोन पाउनु नै अहिलेको बेलामा गाह्रो छ भने, किनभने त्यो पैसाहरू डुब्यो भनेर कुरा आइराखेको बेलामा चाहिँ सहुलियतपूर्ण कतिसम्म दिने, त्यसको चाहिँ कसलाई दिने भन्ने वर्गै छुट्याइदिएर त्यसलाई चाहिँ छुट्टै गर्नु पर्यो। त्यसको लागि चाहिँ छुट्टै गर्नु पर्यो र बाँकी चाहिँ अरूले सहुलियतपूर्ण कर्जा, अब यो स्टार्टअप होस् अथवा जुनसुकै बिजनेस होस्, तर स्टार्टअपको नाउँमा जे गर्यो त्यो हुँदैन। म त यहाँहरूलाई पनि यही अनुरोध गर्न चाहन्छु कि जे पायो त्यो नगर्नुहोस्, त्यसलाई चाहिँ हेरेर गर्नुपर्छ कि हो यो चाहिँ सक्सेस हुन्छ, मार्केट छ यसको, फेरि हामी रिटेल प्राइसमा गएर ठोकिन्छौँ, त्यसरी हुँदैन। त्यसैले यसमा चाहिँ सरकारले यो चाहिँ कमसेकम नलेज सेयरिङ चाहिँ राम्ररी हुनु पर्यो भन्ने कुरा नै हो। माग चाहिँ कुनै ठुलो होइन, तर अहिले हामी चाहिँ गर्न सक्छौँ र यसमा चाहिँ म त प्राइभेट सेक्टरलाई नै भन्छु। यहाँ हाम्रो उपेन्द्र सर बस्नु भएको छ, अघि बोल्नुभएको होला, मैले मिस गरेँ, सुन्न पाइनँ, तर उहाँले गर्दै पनि हुनुहुन्छ, नगरेको होइन। तर अझै पनि हामीहरूले पनि हाम्रो केही सर्टेन प्रफिटको केही पर्सेन्टेजहरू, अब यस्तो नीति ल्याइदिए पनि हुन्छ कि सर्टेन पर्सेन्टेजहरू, प्रफिटको सर्टेन पर्सेन्टेजहरू चाहिँ कृषि, ऊर्जा यस्तोमा चाहिँ लगानी गर्नुपर्छ भन्ने कुरा हुन्छ। अघि सचिवज्यू मधुमरा सिन्हाजीले भनेको एउटा सत्यता चाहिँ के पनि हो भने, म एउटा कुराहरू थप्न चाहन्छु, तपाईँको परमिसन, सरी है बिचमा डिस्टर्ब गरेँ। हामी जति कुरा गरे पनि जबसम्म हामी नेपाली उत्पादनहरू खाँदैनौँ तबसम्म कुरा मात्रै रहन्छ। हाम्रो रहर चाहिँ अहिले पनि म यो तपाईँहरूको अगाडि एकदम भन्न चाहन्छु र मेरो प्रतिबद्धता पनि छ, म नेपाली उत्पादन बाहेक एकदमै थोरै केही कुराहरू मात्रै हो। अब यहाँ होटल सोटलमा आउँदाखेरि त भन्न सक्दिनँ, डे टु डेमा चाहिँ म नेपाली चामलदेखि लिएर, नेपाली पिठोदेखि लिएर, नेपाली तरकारी र नेपाली फलफुल मात्रै खान्छु। त त्यो चाहिँ मैले सबैलाई आह्वान गरेँ,
यहाँहरूले यदि चेन्ज ल्याउन चाहनुहुन्छ भने यो आफ्नो पानी घरहरू- पनि अरूको नखाएर आफ्नो मात्रै बोक्या हो एक्ज्याक्टली यो माटो उहाँको पानी हो, यहाँ पतञ्जलि पानी खानु भएन। हाम्रो Anyways, रसुवाको ठिक छ। पानी हो, रसुवाको, thank यसको you। मिठो छ। pH हाई छ मिठो छ। यसले गर्दा तपाईँले कपाल झरिसक्यो भनेर भन्नुभयो मेरो कपाल फेरि उम्रिन थालेछ उम्रिन थालेछ साँच्चीकै यो कुरा हो। हलमा यसको भएको मतलब- साथीहरूलाई यो जानकारी दिउँ कि यसको कुनै लागि एउटा के हो भने हामी जुन ठाउँमा जन्मेको छौँ जुन ठाउँमा हुर्केको छौँ त्यहाँ जे उत्पादन हुन्छ हाम्रो आमा माटो भनेको हाम्रो आमा हो त्यसले दिएको चाहिँ हामीले खानुपर्छ र त्यो गर्यो भने चाहिँ यो खाडल रहँदैन अटोमेटिक कम हुन्छ। हस्, थ्याङ्क यू। म पत्रकारिताको सुरुवातको दिनमा कुनै सपिङ आउटलेटमा जाँदाखेरि फ्रान्सको फ्रेन्च आल्प्सको पानी मिनरल वाटर पसलमा बिक्री भएको देख्दाखेरि ओहो पानी त नेपालको भन्दा मिठो कहाँको हुन्छ होला भन्ने सबैको जिज्ञासा थियो। तपाईँहरूलाई जानकारी दिउँ कि आज नेपालको पानी विदेश निर्यात हुन्छ र वर्ल्ड क्लासको पानी छ भनिन्छ। त्यो पानीको मात्रामा त्यति धेरै भाइटामिन्स मिनरल्सहरू संसारको अरू पानी अरू देशको पानीमा पनि होला, तर त्यो रिचनेस चाहिँ नेपालको पानीमा भनिन्छ र नेपाली पानी आजभोलि निर्यात हुन्छ। अर्को मैले तपाईँले जोड्न खोजेको अघि मधु सरले भन्नुभयो कि अलिक बढी नेगेटिभ न्यारेटिभ्सहरू छ, देशै भएन केही भएन भनेर। युवा उद्यमशीलताकै हकमा पनि कुरा गऱ्यो भने केही नभएको भन्ने होइन, एकदमै म केही सुनाएर पढाउँछु तपाईँलाई। युवा स्वरोजगार कार्यक्रम, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, गरिबी निवारण कोष लगायतको धेरै कार्यक्रमहरूको उद्देश्य चाहिँ उद्यमशीलता विकास गर्ने, रोजगारी सृजना गर्ने, युवाहरूको पलायनलाई रोक्ने भन्ने खालकै देखिन्छ। फरक के हो त्यसको कार्यान्वयनमा केही अप्ठ्यारोहरू छ भन्ने छ। यो वर्ष पनि दर्जनभन्दा बढी मन्त्रालय सबै मन्त्रालयहरूमा युवा उद्यमशीलता विकासका लागि समन्वय गर्ने, तिनको विकासमा योगदान पुर्याउने भन्ने खालको कार्यक्रमहरू छन्। यद्यपि त्यस किन कार्यान्वयन भएन र त्यसलाई कसरी चिर्न सकिन्छ, तपाईँलाई के सुझाव छ भन्ने म मिनबहादुरजीकोमा त आउन चाहिहाल्छु, समय घर्किँदैछ। अन्तिम दुई प्रश्न भवानीजी र सुनिलजीसँग लिन्छु अनि अघि जसरी यो प्रोग्राम सुरुवात गर्नुभयो त्यसरी कन्क्लुडिङ रिमार्क्सका लागि यो प्यानलको अध्यक्षज्यूलाई आग्रह गर्छु। बिचमा तपाईँसँग एउटा दुईवटा प्रश्नहरू लिन्छु समय बचाउने। भवानीजी, तपाईँको जाँदै सुझाव के? तपाईँ एफएनसिसिआईमा बस्नुभयो, सरकारलाई अरू बलियो तरिकाले नीतिगत बहसका लागि युवा उद्यमशीलताका लागि लबिङहरू पुगेन अथवा त्यो किन हुन सकेन होला? तपाईँ केही सुझावहरू दिनुहोस्। मलाई के लाग्छ भने ओन्ली द वेयरर्स नो वेयर द सू पिन्चेस भने जस्तै यो युवाहरू सबैलाई उहाँहरूको च्यालेन्जेसहरू उहाँहरूको फ्रस्ट्रेसनहरू उहाँहरूलाई नै थाहा हुन्छ र हामीले अन्तिममा जाने भनेको आफ्नो उत्पादनमै जाने हो। जति जे कुरा गरे पनि ट्रेडिङ भन्दा पनि हामीले चाहिँ म्यानुफ्याक्चरिङतिर आफ्नो नेपालमा भएको उत्पादन कृषिको धेरै कुराहरू गर्नुभयो अघि पवनजीले। अवश्य नै त्यो एउटा सेक्टर हो, त्यसलाई भ्याल्यु एड गरेर हामी ट्रेडिसनल इन्डस्ट्रीबाट कसरी न्यू इन्डस्ट्रिजहरूतिर जाने भन्नेमा आई सी लट अफ अपर्च्युनिटी। म युवाहरूलाई के भन्न चाहन्छु भने म आफ्नो छोरालाई पनि सधैँ भन्छु देयर सो मेनी अपर्च्युनिटी सो मेनी सेक्टर्स इन नेपाल। झन् अहिलेको युवाहरू त यति इनोभेटिभ छ, यति क्रिएटिभ छ, दे हेभ सो मेनी आइडियाजहरू। तर त्यो आइडियालाई चाहिँ कसरी हामीले क्याप्चर गरेर उहाँहरूलाई नेपालमा राख्ने भन्ने चाहिँ इट्स अ बिग च्यालेन्ज। सो त्यसको लागि सरकारले चाहिँ जिम्मा लिनुपर्छ जस्तो लाग्छ। अघि स्वरोजगारका कुराहरू गर्नुभयो, विभिन्न किसिमको चाहिँ त्यहाँ चाहिँ कोषहरू विभिन्न किसिमको पोलिसीहरू लिएर आएर सरकारले लामो समयदेखि चाहिँ युवाहरूलाई सपोर्ट गर्ने भन्यो। तर मैले दुई तिनवटा च्यालेन्जेस के देखेको छु भने अघि हाम्रो सचिवजीले भन्नुभयो लाइक जुन मिनिस्ट्री र मिनिस्ट्रीको कोअर्डिनेसनको कुरा, पोलिसीको इम्प्लिमेन्टेसनका कुराहरू गर्नुभयो उहाँले। अवश्य नै त्यो ठुलो एउटा च्यालेन्ज हो, त्यसमा चाहिँ सरकारले ध्यान दिनुपर्ने। र अर्को जुन सरकारले चाहिँ युवाको लागि स्टार्टअप प्रोजेक्ट्सहरू भनेर लिएर आउँछ, विभिन्न योजनाहरू लिएर आउँछ, त्यो चाहिँ एकदमै पोलिटिसाइज भएको छ कि त्यसले गर्दाखेरि त्यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने मलाई लाग्छ। राजनीतिक दलका नेताहरूले पनि जुन प्रोजेक्ट छ उनीहरूले चाहिँ आफ्नो कार्यकर्तालाई दिने र पहुँचवाला युवा जसले आइडियाजहरू लिएर गएको छ, इनोभेटिभ क्रिएटिभ आइडियाज लगेको छ प्रोजेक्ट गर्छु भनेको उनीहरूले नपाएर चाहिँ अरूहरूले पाउने, त्यो मिसयुटिलाइज हुने पनि हामीले चाहिँ एउटा प्र्याक्टिकली देखेको छौँ। त्यसमा चाहिँ एकदमै ध्यान दिनुपर्छ सरकारले र जुन सरकार पार्टीमा छ त्यसले पनि ध्यान दिनुपर्ने देखेको छु। र यी कुराहरू गर्न सक्यो भने चाहिँ आई स्टिल फिल देयर इज लट अफ अपर्च्युनिटिज इन नेपाल। र हामीले नेपाल सुन्दर मात्र होइन त्यसलाई चाहिँ युटिलाइज गरेर वी क्यान अर्न
चाहिँ रिसोर्सेस फाइनेन्सियल रिसोर्सेस अर्न गर्न सक्छौँ भन्ने चाहिँ अहिले पनि म विश्वास गर्छु. सो सरकारले नै ट्रस्ट कसरी बिल्डअप गर्ने, कन्फिडेन्ट, अघि उहाँ सचिवजीले कन्फिडेन्टको कुरा गर्नुभयो. आई थिङ्क दिस इज द टाइम द्याट वी निड टु रियली गिभ बुस्ट अप कि उहाँहरूको कन्फिडेन्ट र ट्रस्टलाई, जसले गर्दा जुन हामीले युवाहरू गइरहेका देखेका छौँ बढ्दो क्रममा त्यसलाई चाहिँ रोक्न सकिन्छ. र त्यसको लागि निजी क्षेत्रबाट आग्रह पनि गर्न चाहन्छु. र आई थिङ्क निजी क्षेत्रले चाहिँ चाहे संस्थागत होस् चाहे पर्सनली होस् धेरै चाहिँ युवाहरूलाई चाहिँ सस्टेन गर्नको लागि कार्य गरिरहेको जस्तो लाग्छ मलाई. थ्याङ्क यू. हुन्छ, धन्यवाद भवानीजी, धन्यवाद. सुनिल सर, अलिअलि आशा जगाइदिनुहोस् कि ब्याङ्कको ढोकामा युवा अनुहारहरू आयो भने तपाईँले कति मिठो कफी चिया खुवाएर कति धेरै वेलकम गर्न सक्नुहुन्छ, उद्यमशीलताका लागि कति धेरै प्रोत्साहन गर्न सक्नुहुन्छ. अलिकति होप देखाइदिनुहोस्. एउटा फाइनेन्सियल इन्स्टिट्युसनको रोल कहाँनिर हुन्छ युवा उद्यमशीलताको विकासका लागि. र युवा साथीहरूलाई पनि तपाईँको केही होला, रातभरि टिकटकतिर नअल्मलिनुहोस्, यो फेक न्युज, मिसइन्फर्मेसन र डिसइन्फर्मेसन बोकेर एकदम नेगेटिभ भएर नहिँड्नुहोस्, क्रिएटिभ हुनुहोस् भनेर भन्नुपर्छ होला, किनभने होइन के छ प्लिज. पछिल्लो समय हेर्ने हो भने युथले, नेपालको युवाले गर्न सक्छ भन्ने उदाहरण चाहिँ हामीले आइटी सेक्टरलाई हेऱ्यौँ भने, आइडिएसको रिपोर्टलाई हेर्ने हो भने आइटी सेक्टरको जुन युथहरूले चलाएको बिजनेसले मात्रै लास्ट इयर करिब 60-70 बिलियन भन्दा बढी चाहिँ पैसा एक्सपोर्ट गरेर अथवा त्यहाँबाट लिएर नेपालभित्रको उदाहरण छ. त्यो चाहिँ नेपालको टुरिज्मको होल राम्रो पिक इयरमा पुग्दाखेरि 80-90-100 अरब पुग्ने भनेपछि त्यहाँ धेरै ठुलो होप छ र यो युवाहरूले गर्न सक्छ भन्ने कुरो चाहिँ त्यहीँबाट पनि हामी देख्न सक्छौँ. देयर इज लट अफ अपर्च्युनिटिज त्यहाँनिर छ. र सँगसँगै अब अलिकति पोलिसी लेभलको कुरा गर्नु पर्दाखेरि नेपालसँग जुन पोटेन्सियल छ इन्भाइरोमेन्ट क्लाइमेट रिलेटेड उसमा, त्यो संसारको अरू देशहरूसँग छैन. र नेपाललाई त्यस्तो खालको कुरामा सघाउनको लागि सस्टेनेबल बिजनेस, सस्टेनेबल फन्ड्स, ग्रिन क्लाइमेट फन्ड जस्ता यस्ता यति पैसाहरू छन् जुन चाहिँ सस्तोमा पनि ल्याउन सकिन्छ. त्यसको लागि चाहिँ अलिकति हामी ओपन अप हुनुपर्छ होला. सायद बजेटमा यो कुरा गरिएको छ, तर त्यसलाई कसरी चाहिँ लिएर आउने, नेपालमा ट्याक्सले कसरी दिने, उनीहरूलाई क्ल्यारिटी कसरी दिने, नेपालको कन्ट्री रेटिङ हुनुपर्ने, यी सबै कुराहरूलाई हेर्ने हो भने चाहिँ नेपालमा हाम्रो जति अहिले पैसाको खाँचो भनिरहेको छौँ त्योभन्दा धेरै गुणा पैसा चाहिँ नेपाल आउन सक्छ. र नेपालले ठुलै चेन्जेस चाहिँ यहाँ मात्र होइन कि साउथ एसियामा पनि लिएर आउने पोटेन्सियल चाहिँ छ जस्तो मलाई लाग्छ. त्यसकारण हामी सबै मिलेर ब्याङ्किङ इन्डस्ट्री आज अघि पनि मैले भने अलि रिलेटिभली यङ इन्डस्ट्री नै हो, तर नेपालको यो सस्टेनेबल डेभलपमेन्टको लागि, नेपाललाई सस्टेनेबली अगाडि लिएर जानको लागि जहिले पनि तयार छ. तपाईँहरू आफैमा यदि उद्यम गर्न तयार हुनुहुन्छ, आफू रेडी हुनुहुन्छ भनेदेखि हामी जहिले पनि यहाँसँग काम गर्न तयार छौँ. हामीले हाइड्रो पावर जस्तो सेक्टर जुन चाहिँ एकदमै अप्ठ्यारो सेक्टरलाई गरेर यहाँसम्म लिएर आयौँ भने अरू खालको सेक्टरलाई हामी जहिले पनि लिएर जान तयार छौँ. स्पेसियली सानो स्टार्टअपहरूमा पनि हामी छौँ, लागिरहेछौँ. त्यसको लागि चाहिँ हामी सबै ब्याङ्कर्सहरूको तर्फबाट, ब्याङ्कर्स एसोसिएसन तर्फबाट यहाँलाई प्रतिबद्धता दिन चाहन्छु. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू सुनिल सर. मिन्छ केही प्रश्नहरू लिउँ अध्यक्षज्यू? अहिलेसम्म समय चाहिँ 15 मिनट बढी भइसकेको छ, तर आयोजकहरू चिमोट्न आउनु भएको छैन. फटाफट 2-4 प्रश्न लिउँ ल, सल्लाह गरेर. मलाई फेरि अल्मलाउनु भयो भने फेरि अलिकति लन्च ढिलो हुन्छ. ओके, उठेका हातहरू सम्झौँ त, पछि अरू हात उठाउनु पाइँदैन ल. म गन्छु ल, बस ल. फ्रिज. ओ माई गड. 1 2 3 4 5 6 7 8 9 10 11 लिउँ त. 11 फटाफट लिउँ, अरू नउठाउने शर्तमा. गनेर 11वटा हुन्छ. पछाडिबाट सुरु गरौँ कि अगाडिबाट सुरु गरौँ? पछाडिबाट सुरु गरौँ न, न्यायसङ्गत हुन्छ है. अन्तिम तपाईँ है त सर. थ्याङ्क यू. ल, माइक दौडाउँ त, जहाँ छ सजिलो. माइक छेउमा आएपछि अघि उठेको हात चाहिँ यसो सम्झाउनु होला. एकदमै छोटो, कसलाई प्रश्न भूमिका नबाँधिकन तपाईँले आफ्नो प्रश्न 30 सेकेन्डमा सोधिदिनु भयो भने गजब हुन्छ. एकदमै छोटो, फोकस. आफ्नो परिचय, प्रश्न कसलाई? Hi everyone, I'm Business Incubation Lead of the British College. I would like to ask question to Dr. Shrestha from National Planning Commission. Why in the middle of our discussion of entrepreneurship, innovation, startup and family businesses, do we still find ourselves falling short in modernizing our educational curriculum? As we champion risk-taking, how can our National Planning Commission truly become the bedrock of support for those who dare to take risk? And also, can you also share the reason behind failing of soft loan of around 2 to 3 curve? Thank you. थ्याङ्क यू. साउन्ड चाहिँ अलिकति याद गर्नुहोस्, इको छ, इको अलिकति कम गर्नुहोस्.
नमस्ते, म समय खड्का। मेरो दुईटा प्रश्न छ। पहिला चाहिँ ब्याङ्कको सरलाई, यदि मैले एजुकेसन लोन लिन चाहेँ भने चाहिँ मलाई 1 हप्तामा दिनुहुन्छ, तर मैले गएर उद्यमी हो मलाई चाहिँ लोन दिनुभयो भने अति धेरै गाह्रो हुन्छ। यो किन भइरहेको छ? अर्को भनेको यो अघि पनि स्टार्टअपको कुरा चाहिँ लिएर आउनु भएको थियो। स्टार्टअप फन्ड भनेर लोन दिने भन्ने प्रावधान राख्यो, तर मलाई त्यो गएर प्रोसेस गर्न एकदमै धेरै लङ प्रोसेस छ र अहिलेसम्म पाउन पनि गाह्रो भइरहेको छ। किन चाहिँ यस्तो भइरहेको छ? थ्याङ्क यू। थ्याङ्क यू भेरी मच। नेक्स्ट क्वेसन। धन्यवाद। म युवराज खड्का, सल्यानदेखि। पहिलो प्रश्नमा अर्थतन्त्र र युवा उद्यमशीलताका विषयमा यहाँ बहस र छलफल भइरहँदा म अर्थ सचिवज्यूलाई सम्झन चाहन्छु। अर्थ सचिवज्यूले उठाएका विषयवस्तु र समस्याहरूबारे मैले उठाउला भनेर सोचिरहेको थिएँ, तर सरकारको अर्थतन्त्रका एउटा त्यो नेतृत्वदायी व्यक्तिले चाहिँ यी समस्या छन्, युवाहरूका समस्या यो छन्, ब्याङ्कका क्षेत्रमा यो छन्, सरकारी समस्याहरू यो छन् भनेर उहाँले आफै दुखेसो हामीलाई पोख्नुहुन्छ। यो अर्थमा मैले चाहिँ हाम्रो यो युवाको मुहारले चाहिँ सरकारसँग जाँदा मेरा योजना र प्लानहरूलाई कार्यान्वयन गर्न सक्छु भन्ने हिम्मत चाहिँ उहाँले कसरी दिनुहुन्छ? एउटा प्रश्न। र अर्को प्रश्न, ब्याङ्करहरूका कुरा पनि सुनिए। हामी युवा साथीहरू राष्ट्रिय युवा परिषदसँग सम्बन्धित युथ भिजनका कार्यक्रम गर्दै गर्दा विभिन्न सन्दर्भमा जोडिएका छौँ। त्यो सँगसँगै ब्याङ्कहरूमा जाँदा ब्याङ्कहरूमा म आफै पनि कति बेलासम्म ब्याङ्करका नेतृत्वहरूले चाहिँ के भन्ने भान हामीलाई हुन्छ भन्दाखेरि उहाँहरूको अनुभवहरू के हुन्छन् भन्दाखेरि यो व्यावसायिक प्लान बनाएर आएको मान्छे हो भन्ने कुराहरू ममा हुँदाहुँदै पनि उहाँहरूलाई कुनै राजनीतिक व्यक्तिको सिफारिस हुनुपर्छ। यो यथार्थता हो, यो सबैलाई थाहा छ होइन। यो नेताले सिफारिस गरेन भने हुन्छ हुँदैन भन्ने कुरा हुन्छ। अर्को कुरा अन्तिममा मैले जोडेँ, म समस्या मात्र पहिचान गरिनँ, एउटा च्यालेन्ज सरकारलाई, उद्यमी व्यवसायलाई र व्यापारीहरूलाई एउटा के भने भन्दाखेरि मेरो क्षेत्र सल्यानको 1 आर्थिक वर्षको कृषि उत्पादन जसले चाहिँ अर्थतन्त्रको वृद्धि विकासमा चाहिँ महत्त्वपूर्ण टेवा पुर्याउँछ, 1 आर्थिक वर्षमा जिल्ला कृषि विकास कार्यालय सल्यानको तथ्याङ्क अनुसार जडीबुटी, टिमुर लगायतका क्षेत्रमा 200 घर परिवार आबद्ध छन्। उनीहरूले वार्षिक 500 भन्दा बढी मेट्रिक टन जडीबुटी अथवा टिमुरहरू उत्पादन गर्छन्। अर्को 1 आर्थिक वर्षभित्र 19,720 मेट्रिक टन भन्दा बढी अदुवा उत्पादन गर्छन् सल्यानमा। त्यो सँगसँगै 7,500 मेट्रिक टन भन्दा बढी सुन्तला उत्पादन गर्छन्। त्यतिकै मात्रामा अदुवा उत्पादन गर्छन्। लाखौँ होइन करोडौँको मात्रामा पशुपन्छी र त्योसँग सम्बन्धित विषयवस्तुहरू कृषि उपजहरू उत्पादन गर्छन्। तर यो उत्पादनको बजार छैन। अब सरकार भन्छ उद्यमी बन्यो, बजार उत्पादन गर्यो भने म बजार दिलाउँछु, हाम्रो अर्थतन्त्र त्यसैमा निर्भर छ। म एउटा च्यालेन्ज दिन्छु, मेरो उत्पादन छ, तिमीले बजार दिने कि नदिने, यो च्यालेन्ज तपाईँहरू सबैलाई। हस्। थ्याङ्क यू। नेक्स्ट। म सागर पौडेल, ग्लोबल आइबी ब्याङ्कबाट है। यी प्रवन सरले भनेको कुरामा सपोर्ट गर्दै मेरो क्वेसन के छ भने हाम्रो मधु सर र मिनबहादुर सरलाई चाहिँ वर्ग छुटाउने कुरा गर्नुभएको थियो होइन, जस्तो उत्पादनकर्ताको वर्ग कसरी छुटाउने भन्ने कुरामा थियो। यसमा चाहिँ अघिल्लोचोटि जुन चाहिँ सब्सिडी लोन चाहिँ फेलर हुनको कारणमा चाहिँ एउटा चाहिँ हामीसँग प्रोपरली डाटा क्याप्चर नभएर को चाहिँ लक्षित वर्गमा पर्ने मान्छे को हो भन्ने कुरो यसको ट्र्याकिङ नभएर हो कि, अथवा चाहिँ यसलाई चाहिँ किन फेल भयो र चाहिँ प्लानिङमा चाहिँ यो यस्तो लक्षित वर्गहरूको डाटा क्याप्चर गर्ने कुराहरू चाहिँ किन चाहिँ ओझेल पर्छ अनि यसमा प्रोग्रेस भएको छ भने के छ भन्ने कुरा चाहिँ मेरो जिज्ञासा। हुन्छ, थ्याङ्क यू। हेलो, मेरो नाम चाहिँ प्रसाद बन्त। अहिले म काठमाडौँ बिजनेस क्याम्पसमा पढिरहेको छु। मेरो प्रश्न चाहिँ के हो भन्दा चाहिँ अब धेरै जसो युवाहरू बाहिर गएर सेटल भइसकेका छन्, तर तिनीहरू पनि हाम्रो लागि एक प्रकारको इन्भेस्टमेन्ट तर आइडियाको लागि धेरै महत्त्वपूर्ण हुन सक्छन्। र त्यो पलायन भएका सबै युवाहरूलाई चाहिँ ब्याङ्किङ तथा गभर्मेन्ट एजेन्सीहरूले चाहिँ कसरी चाहिँ तिनीहरूको मनोबल बढाएर चाहिँ इन्भेस्टमेन्ट गर्नेको एक प्लेटफर्म कसरी बढाउन सकिन्छ भन्ने चाहिँ मेरो प्रश्न हो। र यसको बारे कस्तो खालको प्लानिङहरू पहिला बन्या छ र कहाँ हामी चुक्या छौँ र अरू के गर्न सकिन्छ भनेर यसमा थोरै रिफ्लेक्ट गरिदिनु न। थ्याङ्क यू भेरी मच। अब यतातिर सरौँ। अघि मैले गनिरहेको छु है, उठेकै हातहरू हो नि होइन? हुन्छ। नमस्ते, म मानबहादुर धनामगर, अक्सफाममा काम गर्छु। अघिको प्रेजेन्टेसनहरू हेर्दाखेरि के देख्यो भने समस्या छ र समाधान पनि छ, गर्न सकिन्छ। धेरै ठुलो समस्या पनि छैन, तर अगाडि बढ्नमा चाहिँ केले रोकिरहेछ एउटा कुरा होइन। अरू कुरा यो उद्यमशीलताको क्षेत्रमा दुई किसिमको हुन्छ। एउटा चाहिँ नेचुरल्ली पनि डेभलप भइरहेको हुन्छ भने एउटा चाहिँ विभिन्न एक्टरहरूले सपोर्ट गरेर त्यसलाई चाहिँ अगाडि बढाइरहेको हुन्छ। यो सन्दर्भमा भन्नुपर्दाखेरि जस्तै अब यो गभर्मेन्टको तर्फबाट
एन्टरप्रेन्योर्सलाई चाहिँ प्रमोट गर्नको लागि भएका प्रयासहरू अथवा आगामी के प्रोग्रामहरू छ त भन्ने कुरा पनि अझ क्लियरली आएको भए सजिलो हुन्थ्यो। र दोस्रो कुरा, अहिलेको जुन आर्थिक समस्या भएको बेलामा कतिपय स्टार्टअपहरू त्यतिकै पनि क्लोजअप हुने अवस्थामा भइरह होला, त्यसमा चाहिँ गभर्मेन्टको पार्टबाट सब्सिडीका व्यवस्थाहरू के कसो छ भन्ने कुराहरू। अर्को कुरो, उद्यमशीलता प्रमोट गर्दै गर्दाखेरि इनोभेसन र टेक्नोलोजीलाई चाहिँ बिर्सिने नहुने कुरा हुन्छ होइन। इनोभेसन र टेक्नोलोजी बिना उद्यम व्यवसाय अगाडि बढाउन गाह्रो हुन्छ। हुन त माननीयज्यूले उपाध्यक्षज्यूले भन्नुभयो अहिलेको जमानामा टेक्नोलोजी यति विकास भइरहेछ कि नेपालमा तुरन्तै त्यसलाई ट्रान्सफर गर्न सकिन्छ, ल्याउन सकिन्छ भन्ने कुरा। हामी त्यसरी नै अरूबाट नै ट्रान्सफर गरिराख्ने कि आफूले पनि प्रमोट गर्ने, डेभलप गर्ने, त्यसमा चाहिँ के छ भन्ने कुरा पनि आए सजिलो हुन्थ्यो। हस्, थ्याङ्क यू। मैले अघि लन्च भने होइन रहेछ, अर्को सेसनलाई चाहिँ समस्या पर्छ, 45मा सक्नुपर्छ भनेर मलाई यहाँ सूचना आयो आयोजकको तर्फबाट। त्यो भनेको अरू 7 मिनट छ, उत्तर पनि बाँकी छ। एउटा दुईवटा लिइहालौँ। अघि उठेको हात प्लिज, बल्ल सुनियो महिलाको आवाज। सम्पूर्णमा नमस्कार, म आरती शर्मा। मेरो क्वेसन चाहिँ प्लानिङ कमिसनको उपाध्यक्षज्यूलाई। उपाध्यक्षज्यूले चाहिँ अघि रिसोर्सेसहरू ठिकसँग युज नभएको, त्यस कारणले गर्दाखेरि अलिकति डिले भएको भनेर भन्नुभयो। त्यसमा चाहिँ म के भन्न चाहन्छु भने रिसोर्सहरू तपाईँहरूले जुन ठाउँमा युज गर्नुभयो त्यसलाई रिटर्न ब्याक गर्न नसक्नु भनेको तपाईँहरूको प्लानिङ फेल भएको हो। र त्यो प्लानिङ फेल हुँदै गर्दाखेरि जुन पहिलाको लटले लानुभएको थियो रिसोर्सेस, त्यो रिसोर्सेस अहिलेको जेनेरेसनले नपाउनु भनेको उहाँहरूको टाइम डिले हुनु हो। र हामीले यो उद्यमशीलताको आँखाले हेर्ने हो भने टाइम इज मनी, त्यसैले हामी घाटामा छौँ। र हाम्रो यो पर्न गएको घाटालाई तपाईँहरूले कम्पेन्सेट गर्नको लागि कस्तो प्लानिङ बनाइराख्नु भएको छ भनेर तपाईँलाई म क्वेसन गर्न चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भने दिस माइट बी साउन्ड रुड होइन, तर मैले भन्नुपर्छ नो लोजिकल आन्सर र डाटामा पनि आन्सर्स नदिनु होला, किनभने हामीले अलरेडी सुनिसकेका छौँ। र अर्को कुरा चाहिँ समस्या पनि नसुनाइदिनु होला, किनभने हामीलाई अलरेडी समस्या के छन् भनेर हामीलाई थाहा छ। वी जस्ट वान्ट स्कोप, अपर्च्युनिटी र पोजिटिभ थिङ्किङ के हो र हामीले कसरी गर्न सक्छौँ भन्ने हो। र हामी युवाहरू एकदमै धेरै आशावादी छौँ र हामी आशावादी भएकै कारणले गर्दा हामी विदेशमा नभएर आज यहाँनिर छौँ भनेर भन्न पनि चाहन्छौँ। र अर्को क्वेसन चाहिँ एनबिएको प्रेसिडेन्ट सुनिल केसीजीलाई हो, र उहाँले के भन्नुभएको थियो भने हामीले यो लोड सेडिङ हटाउनको लागि हामीले ठुलो भूमिका खेल्यौँ भन्नुभएको छ। त्यस कारणले हामी सबै युवाहरूले तपाईँहरूलाई एकदमै धेरै थ्याङ्कफुल छौँ हामी। थ्याङ्क यू सो मच फर द्याट होइन। र क्वेसन के हो भने आई वान्ट टु डु बिजनेस है। यो आई भनेको चाहिँ म होइन, समग्र रूपमा हामी युवाहरू हो। र आई निड अ स्टार्टअप फन्ड होइन। ओके, लेट्स चाहिँ इन्भेस्टमेन्ट भनौँ न, तपाईँहरू यसलाई कसरी सहजीकरण गर्नुहुन्छ है। यो क्वेसनको आन्सर मात्रै तपाईँहरूले दिनु हुँदैन, किनभने यसको लागि म फलोअप गर्नको लागि हामी भोलि पर्सि फेरि तपाईँहरूको अफिसमा अथवा त्यहाँ आउने नै छौँ। त्यसको लागि थ्याङ्क सो मच। तपाईँले धेरैलाई प्रतिनिधित्व गर्नुभयो, थ्याङ्क यू भेरी मच। नेक्स्ट एउटा लास्ट क्वेसन लिउँ, यहाँ आउँ अब। बाँकी छ यो यहाँ दुईवटा हात अनि तेस्रो हात, हुन्छ क्विकली सकौँ ल। तपाईँको 5 मिनटमा सक्नुपर्छ। सबैजनालाई नमस्कार। म रिटर्निङ माइग्रेन्ट नेपालको अध्यक्ष लक्ष्मीप्रसाद आचार्य। धेरै प्रश्नहरू दोहोरिएका छन्, तैपनि केही प्रश्नहरू मैले यहाँ नराखी नहुनेछ। सबैभन्दा पहिले म मेनबहादुर श्रेष्ठलाई प्रश्न राख्न चाहन्छु। सफ्ट लोडको रिजल्टै आएन भनेर भन्नुभयो, यो कसरी रिजल्ट आएन? एनएमबी ब्याङ्कको सिइओ र अध्यक्ष यहीँ हुनुहुन्छ। रिटर्निङ माइग्रेन्ट नेपालको पहलमा 300 जनाभन्दा बढीले त्यहाँ सफ्ट लोन लिएका थिए र ती 300 जना उद्यमी बनेका छन् र तिनीहरूका परिवारका सदस्यहरू अहिले वैदेशिक रोजगारमा जानबाट यहीँ रोकिएका छन्। तर सरकारी नीति र नियममा कहाँनिर सफल भएन त्यो कुरा बताइदिनु हुन म आग्रह गर्दछु। दोस्रो कुरा, नेपालका प्रडक्टहरूले बजार पाउँदैनन् किनभने पारीका सामानहरू चाहिँ सस्तो पाइन्छन् भनेर भन्नुभयो। अब हामी एउटा कृषकहरू र युवाहरू, यी युवाहरूले भोलि तिमीले उत्पादन गरेका सबै सामानहरू पारीपट्टिबाट आउँछन् र तिम्रा सामानहरू त विस्थापित हुन्छन्, फेरि पनि तिमीले सडकमै ल्याएर पोख्नुपर्छ, त्यसकारण तिमीहरू बिजनेस नगर, साथी हो विदेशतिरै दौड भन्न खोज्नु भएको हो। यो कुरा पनि प्रश्न पारिदिनु न म अनुरोध गर्दछु। थ्याङ्क यू। अब एउटा प्रश्न छ मेरो, एउटा अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ। अर्को एउटा महत्त्वपूर्ण प्रश्न के छ भने यो चाहिँ सचिवज्यूलाई राखेको प्रश्न छ। सरकारी निकायमै एउटा सानो कुरा संशोधन गर्न जाँदा 5 महिना पर्खिनु पर्यो भन्नु भने हामी कसको आधारमा कसलाई अभिभावक मानेर नेपालमा उद्यम गर्ने, यो कुरा पनि तपाईँले बताइदिनु होला। र अन्त्यमा जाँदै आज के लिएर जाउँ भन्ने चाहन्छु भने म 50 लाखभन्दा बढी नेपालीहरूको नेतृत्व गरिरहेको छु, जसले खाडीमा रगत र पसिना बगाएका छन् र उहाँहरूको सार
आजबाट जाँदै गर्दाखेरि मैले यो कुरा मेरा साथीहरूलाई बताउन सक्छु। आजबाट तिमी युवाहरू आफ्नो माटोमा रमाऊ, बजारको ग्यारेन्टी हुन्छ, मल बिउ बिजन सहज रूपले प्राप्त गर्न सकिन्छ। ब्याङ्कमा वैदेशिक रोजगारमा जानका लागि सहुलियत तरिकाले ऋण पाइन्छ, तर उद्यम गर्नका लागि जाँदाखेरि बाटाले छुएन, सानो भयो ठुलो भयो, यो भएन त्यो भएन भनेर अवरोधहरू सिर्जना गरिन्छन् गरिँदैनन्। सडकमा हामीले उत्पादन गरेका सामानहरू फाल्नु पर्दैन। देश बनाउनका लागि महत्त्वपूर्ण सिप खेर गइरहेका विदेशबाट फर्केका रिटर्नीहरूलाई सही तरिकाले प्रयोग गर्न सकिन्छ। 12 कक्षा पास गरेका युवाहरूले खाडीमा भेटाउन भन्नु पर्दैन। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। हस्, सबैलाई नमस्कार। म शङ्कर उपाध्याय, म दृष्टि सम्बन्धी अपाङ्गता भएको व्यक्ति पनि हो र म पेसाले शिक्षण पेसामा आबद्ध छु, तर म उद्यमी पनि हो। अपाङ्गता भएका साथीहरूको उद्यमशीलता प्रवर्धनमा पनि काम गरिरहेको छु। साथीहरू, हामीहरू यहाँ धेरै साथीहरूले, अरू अन्य युवा साथीहरूले, मभन्दा अपाङ्गता नभएको साथीहरूले चाहिँ लोनको कुरा गर्नुभयो। हामीले चाहिँ कस्तो समस्या छ भन्दाखेरि, म यो ब्याङ्कर एसोसिएसनका अध्यक्ष सरलाई सोध्न चाहन्छु, हामी जस्तो अपाङ्गता भएका व्यक्तिहरू खाता खोल्नको लागि समेत सङ्घर्ष गर्नुपर्छ। खाता खोल, तिमीलाई 100 रुपियाँ दिन्छु भन्छ अरूलाई, तर हामीलाई तिमीहरू खाता खोल्नै नआऊ भनेर भन्छ। यो अवस्था कहिलेसम्म रहन्छ? म आफू चाहिँ यो म टिचर हो, म लगनखेलको एभरेस्ट ब्याङ्कमा गएको थिएँ। त्यो एभरेस्ट ब्याङ्कमा मेरो स्कुलको खाता रहेछ, त्यही खातामा मात्रै पैसा जम्मा गरिदिन्थ्यो, स्कुलले स्यालेरी हाल्थ्यो। त्यो ब्याङ्कमा अकाउन्ट खोल्नको लागि म धेरै सङ्घर्ष गरेँ। उहाँहरू चाहिँ भन्नुभयो अन्तिममा खाता चाहिँ खोलिदिन्छु, तर उहाँ तपाईँलाई न चेक दिन्छु, न एटिएम दिन्छु, न मोबाइल ब्याङ्किङ दिन्छु। मलाई अरू केही चाहिँदैन, मोबाइल ब्याङ्किङ मात्रै देऊ, म तिमीहरूलाई चलाएर देखाउन सक्छु अर्को ब्याङ्कको मोबाइल ब्याङ्किङ भन्दाखेरि उहाँहरूले चलाएर हेर्नुभयो, तर हाम्रो नीतिमा छैन हुनु। यो अवस्था कहिलेसम्म रहला? एउटा कुरा। अनि हामीसँग एउटा चाउमिन फ्याक्ट्री छ, यो कीर्तिपुरमा खोला छ, एकदम राम्रो काम गरिराख्नु भएको छ। अपाङ्गता भएका साथीहरूलाई नै हामीले रोजगारी दिएको छौँ। 4-5 जना साथीहरू फुल टाइम रोजगार हुनुहुन्छ। अनि हामीले चाहिँ लोनको लागि हामीलाई एउटा भेहिकलको आवश्यकता पऱ्यो मार्केटिङका लागि। भेहिकल्सको लागि नोबेल ब्याङ्कमा गएको हामीहरूले, उहाँहरूले के भन्नु भन्दाखेरि हाम्रोमा खातै खोल्न पाइँदैन भने तपाईँहरूले कोलेट्रल राखे पनि लोन लिन पाउनुहुन्न भन्नुभयो। यो अवस्था कहिलेसम्म रहन्छ यो ब्याङ्कर एसोसिएसन सरलाई? र अनि म एउटा हाम्रो अर्थ मन्त्रालयको सचिवज्यूलाई सोध्न चाहन्छु, म चाहिँ डबल मास्टर्स गरेको मान्छे हो, अनि हामी चाहिँ साइन गर्न अलिकति प्रब्लमेटिक छ, समस्या छ। त्यही कारणले गर्दा हामीलाई कहिलेसम्म निरक्षर भनिरहन्छ राष्ट्र ब्याङ्कले? यो कुरा समाधानका लागि के गर्नुहुन्छ? तपाईँको शुभ नाम? शङ्कर उपाध्याय। तपाईँ पार्शियली भिजुअल इम्पेयर्ड कि कम्प्लिटली भिजुअल इम्पेयर्ड? कम्प्लिटली। वाह, तपाईँले यो प्रश्न राख्दाखेरि तपाईँलाई जानकारी दिउँ कि यो हलमा भएका सबैले तपाईँलाई अत्यन्तै ध्यानपूर्वक कान ठाडो पारेर सुनिरहेका थिए। मेरो छेउमा बसेका प्यानलिस्टहरूले त्यतिकै महत्त्व दिएर सुनिरहेको तपाईँलाई मैले भिजुअल पिक्चर दिएँ। थ्याङ्क यू भेरी मच फर दिस क्वेसन। तपाईँ डबल मास्टर्स हुनुहुँदछ, थ्याङ्क यू भेरी मच। तपाईँले आफ्नो समुदायको रिप्रेजेन्ट गर्नुभयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। लास्ट क्वेसन हेलो, अनि हामी भित्र जाउँ। नमस्ते, म तीर्थराज डुम्रे। अहिले हामी लाभ तपाईँहरूले भन्नुभयो 42.06 भन्नुभयो। हामी जनसाङ्ख्यिक लाभमा छौँ। अन्य राष्ट्रहरूले यो अवस्थालाई सही तरिकाले सदुपयोग गरेर विकासमा छलाङ मारेको अवस्था छ। हाम्रो देशको सम्पूर्ण परिवेश र परिस्थिति अनुसार सधैँ एजेन्डाका कुरा ल्याउने, एजेन्डालाई लागू नगर्ने र नेपाली शिक्षा नीति भनेको कहिले पनि श्रम बजार र उद्यमशीलतामा जोडिएन। सम्पूर्ण युवाहरूलाई सोध्न जाने हो भने, युवालाई रोजगार गर्छस् कि उद्यमशील बन्छस् भनेर सोध्ने हो भने 95% युवाहरू रोजगारी गर्छु भन्छन्। उद्यमशीलताबाट प्राप्त हुने हानि वा उसबाट हुन सक्ने जोखिमको बारेमा राज्यले सोच्न नभ्याएको हो कि राज्य अझै पनि त्यो सोच्न बाध्य छैन कि? अहिले हाम्रो देश यस्तो अवस्थामा छ कि हामी मृत्यु भएको बेलामा तपाईँको मलामी खोज्न भन्दा पनि अन्त्येष्टि गर्नका लागि निराश नभइहाल्नुहोस्, प्रश्नमा आउनुहोस्। धेरै निराश हुनुभयो, खोज्नुपर्छ। यो अवस्थामा अहिले हाम्रो युवाहरू, यो राष्ट्रलाई दिशाबोध गर्न सक्ने युवाहरूले अन्य देशको जिडिपी र जिएनपी बढाउनका लागि विश्व बजारमा भर्साउने कार्य गर्ने, नेपालमा केही अवसरहरू दिने र उत्पादित वस्तुले नेपाली बजार कहिलेसम्म नपाउने? हुन्छ प्रश्न हुन्छ। उहाँको अन्तिम प्रश्न मैले लिएँ है त, उहाँलाई मैले यहीँ बोलाएको बिट मार्नु। सबैलाई नमस्कार, म नारायण गिरी, घर चाहिँ मेरो कालीकोट। म सामाजिक क्षेत्रमा क्रियाशील सँगसँगै उद्यमशीलताको क्षेत्रमा पनि छु। मैले छोटो प्रश्न आज मैले यसो हेरेँ, राष्ट्रिय योजना आयोगदेखि सम्पूर्ण जिम्मेवार व्यक्तित्व हुनुहुन्छ, मैले सोध्नै पर्छ भन्ने लागेर मैले विशेष समय लिएँ। म जडीबुटीसँग सम्बन्धित 10वटा जडीबुटीको चियाको उद्योग र सिस्नोको धुलोको पाउडर, यी दुईवटा चिज प्रोडक्ट गरेको 7 वर्ष भयो। हामीले त्यो कालीकोटमा उत्पादन गर्छौँ र यसको चियाको गुणस्तर निर्धारणको लागि ल्याब टेस्ट गर्नुपर्ने,
अनि यसको ट्रेडमार्क र बजारीकरण यी तीनटा कुरा म आफै अगाडि लागेँ। यसरी लागिरहँदाखेरि हामी जहाँ जान्छौँ युवाहरूले युवा मैत्री पाएनौँ। 2 महिना भइसक्यो ल्याब टेस्टको रिपोर्ट आएन है। यसो भएको हुँदाखेरि यस्ता हामी जस्ता थुप्रै युवा हौँला। यसको लागि सहज युवा मैत्री कहिले हुनसक्छ? अर्को कुरा, आइडियाले कहिले पाउने चान्स? आइडियालाई कहिले दिनुहुन्छ तपाईँले प्राथमिकता? के यसको लागि पनि दलालहरूलाई भेट्नुपर्ने हो सचिवज्यूले भने जस्तै? थ्याङ्क यू। थ्याङ्क यू। मलाई दिएको समय सिद्धियो, घर्कियो, 3 मिनट बढी भइसक्यो। यहाँहरूले जति समय लिएर जवाब दिनुहुन्छ गाल पर्नु भएन। सकेसम्म छोटो जवाब। तपाईँ दुईजनाको ठोकियो होला प्रश्न। धेरै महत्त्वपूर्ण प्रश्न आयो। तपाईँहरूले मैले क्वेसन गरिदिनु भयो। सरकारले नै एउटा सहमति लिन नसकेपछि स्टार्टअप कसरी बन्छ भन्नु। तपाईँले 5 महिना मात्रै, त्यो 5 वर्षदेखि घुमिरहेछ कि मै आजित छु, गरौँ कि त्यही भएर यहाँ पोख्या हो, केही गरौँ भनेर। त्यो म तपाईँभन्दा बाहिर छैन, आजित भएर हो। किनभने म एउटा जागिरे मात्रै होइन, नेपाली तपाईँहरू जस्तै पनि हो। अब तै पनि हामीले घचघच्याउँछौँ, मलाई लाग्छ त्यो हामी समाधान गर्छौँ, निकाल्छौँ। तर एउटा अर्को मलाई यहीँनिर चाहिँ धेरैलाई प्राइभेट सेक्टर साथीहरू हुन्छ, यो प्राइभेट सेक्टरको उद्यमहरूमा चाहिँ तपाईँ CSR भन्ने फन्ड हुन्छ क्या हो, त्यो चाहिँ अलि R&Dमा, यो इन्क्युबेटिङ सेन्टरहरूमा होइन, रिसर्चमा, स्टार्टअपमा लगाइदिन पर्ने भएको छ। अलिकति प्राइभेट सेक्टरले, मिडियाले पनि अलिकति उचालिदिउँ अब है। हामी सबै एउटै बनाऊँ कि अब यहाँ सरकार प्रतिपक्षी भनेर के छ, देश सबैको एउटै हो। मैले त्यति नै भन्छु तपाईँहरूलाई होइन। इन्टरप्रेनरसिप डेभलप गर्ने विषयमा हामीले अघि मान्य उपाध्यक्ष भन्नुभयो 16 योजना बनाउँदै पनि छौँ। कार्यान्वयनमा समस्या भएको मैले फेरि पनि दोहोऱ्याउँछु, समस्या छ पोलिसी भन्दा पनि। र अब यो समन्वयको समस्याहरू पनि मैले यहाँहरूलाई भने। अनि सँगसँगै मैले एउटा आफ्नै उदाहरण दिन्छु। म 2 महिना जति अगाडि यो मध्य पहाडी लोकमार्ग भन्छ के अरे आजभोलि त हुँदै तपाईँको यो आछामदेखि उता डडेलधुरा, डोटी, बैतडीसम्म सबै गएको है। आछामतिर बाटो चाहिँ भयङ्कर छ, राम्रो छ। अनि त्यसो चौतारीमा खाजा खानु पऱ्यो भनेर त्यहाँ बसेको त आमाहरूले चाहिँ त्यो गरिम भएर त्यो बरफको त्यो मधेसतिरबाट बन्ने त्यो चुस्नु भएको छ। अनि यसो हेरेको बच्चाहरूले त फुको चाउचाउ खाइरहेछ है। अनि बाटोले त के भएछ नि, जम्मै चाहिँ तपाईँको त्यहाँको उत्पादन बढाउने भन्दा त्यहाँ गाउँमा चाहिँ बाहिरको पदार्थ लानेतिर भएछ कि। हामीले सोचेको के हो भने इन्फ्रास्ट्रक्चर डेभलपमेन्टले त्यहाँको कृषि उत्पादन बढ्छ होला, त्यहाँको उत्पादन, त्यहाँको चाहिँ वस्तुहरूले बजार पाउँछ होला भने हामी चाहिँ त्यता छोडेर अर्को चिज ल्याउनु थियो। यो अलिकति चेन्ज गर्नुपर्ने अवस्था चाहिँ हामी युवाहरूले पनि, त्यही लोकलको मान्छेहरूले पनि लोकल खाउँ भनेर उहाँले भन्नुभयो नि। म यो रैथाने बालीको एकदमै असाध्यै ठुलो चाहिँ तपाईँको फ्यान पनि हो। मैले धेरैचोटि भने यो बजेट बनाउने बेला पनि अहिले राखेको पनि छ। मान्य उपाध्यक्षज्यू छ नि, यो कुरा भएको थियो, उहाँ पनि आफै पनि हुनुहुन्छ। कोदो मकै अब यो कुअन्नलाई श्री अन्न भनेर सँगसँगै अब छिमेकी मुलुकमा चाहिँ धेरै अगाडि बढाइसकेको छ। लोकल चिजलाई चाहिँ ध्यान दिउँ। र अर्को के छ भन्दाखेरि अलिकति हाम्रो चाहिँ यो हाट बजारहरू मार्केटिङको पक्षमा पनि अलिकति हाम्रो समस्याहरू देखिरहेको छु मैले है। गाउँमा हामी सानो हुँदाखेरि चाहिँ तपाईँको यो बजारहरू लाग्थ्यो कि, ठुलो मुला भयो भने त्यहीँ बेच्ने, ठुलो काउली भयो भने त्यहीँ बेच्ने है, फर्सी फल्यो भने त्यहीँ बेच्ने खालको हुन्थ्यो। अलिकति हाम्रो चाहिँ यो मार्केटिङमा पनि हामी अलि सतही भइरहेछौँ। त्यो लोकल फोकस गऱ्यौँ भने हाम्रो यो लोकल हाम्रो प्रब्लमको लोकल सल्युसन पनि धेरै नै छ। मैले ठुलो कुरा गर्दै गर्दिनँ यहाँनिर है, ठुलो कुरा ठुलो इन्टरप्राइज गर्नेहरूले गर्नुहुन्छ होला। लोकल सल्युसन छ हामीसँग, यो लोकल सल्युसन चाहिँ निकालौँ। अब यहाँहरूले भनेको अरू मैले ठ्याक्कै चाहिँ अलि भन्ने उ छैन। जडीबुटीको चियाको टेस्टिङ ल्याबहरूको समस्या गर्नु, अब त्यो प्रोसेसमा हो। ल्याब चाहिँ छ, कहिलेकाहीँ चाहिँ हाम्रो चियाको ल्याबलाई मान्यता नदिएर, हाम्रो टेस्टलाई मान्यता नदिएर कलकत्ता पठाएर अब अर्को देशको ल्याबको ल्याउनु पर्ने अवस्था पनि छ। त्यही पनि हामीले त्यो खालको समस्याहरू चाहिँ निराकरण गर्नलाई हामीले द्विपक्षीय वार्ताहरूमा पनि प्रयास चाहिँ गरेका छौँ। तर मैले अन्तिममा अब धेरै समय चाहिँ लिन्न, सम्भावना चाहिँ छ साथीहरू है। अब यो नो सिस्टम क्यान बी बेटर देन इट्स इन्भाइरोमेन्ट भन्छ। अनि यो इकोसिस्टम निर्माण गर्ने भनेको हामी सबैले नै हो है। यो इकोसिस्टमलाई अलिकति चेन्ज गरौँ होइन, र पोजिटिभ न्यारेटिभतिर जाउँ, धेरै निराश नहौँ, समस्या हामी मिलेरै समाधान गरौँ। हामी तपाईँ युवाहरूसँगै छौँ। धन्यवाद। यो प्रश्नहरूको लागि धन्यवाद। सरसर्ती हेर्दाखेरि चाहिँ यो तीनैवटा प्रश्नहरू चाहिँ ब्याङ्कबाट लोन लिँदाखेरि अलिक गाह्रो अथवा अलिकति कसरी गर्ने भन्ने कुरामा फोकस भएको देख्छु म। त्यस कारण एउटै उसमा आन्सर गर्न चाहेँ। लास्टमा चाहिँ हाम्रो डिफ्रेन्ट लेभल्स साथीले भन्नुभएको कुरालाई एन्सर गर्न कोसिस गर्छु म।
मैले अघि नै पनि भने ब्याङ्कको हामीले दिने लोन भनेको चाहिँ डिपोजिटरको पैसा हामीले लिएर त्यसलाई राखेर दिनुपर्ने हुँदाखेरि हामी चाहिँ त्यो डिपोजिटरको कस्टोडियन हौँ। त्यसकारण चाहिँ हरेक लोन दिँदाखेरि चाहिँ हाम्रो एकाउन्टेबिलिटी कहाँनिर हुन्छ भन्दाखेरि त्यो लोन चाहिँ पछि फिर्ता आउनुपर्ने उसबाट चाहिँ हामी जान्छौँ। त्यसकारण चाहिँ अघि फर्स्ट क्वेसन थियो एडुकेसन लोन लिँदाखेरि सजिलो, अर्को बिजनेस अथवा प्रोजेक्ट लोन लिँदाखेरि अलिक टाइम लाग्ने भन्ने कुरामा चाहिँ एडुकेसन लोन त्यो रिटेल खालको लोन भयो, त्यो इन्डिभिजुअलको इन्कम हेर्ने बित्तिकै स्ट्रेट फरवर्ड लोन हो, त्यो रिटेल प्रडक्ट हो। तर यतापट्टि चाहिँ बिजनेस लोन भन्ने बित्तिकै प्रोजेक्ट लोन भन्ने बित्तिकै त्यसको हरेक बाटोहरूलाई हामीले एसेसमेन्ट गर्नुपर्ने हुन्छ। रिस्क के हो, कसरी जान्छ, मार्केट के हो, कहाँ बेच्न सकिन्छ, कति प्रफिट हो, यो फाइनेन्सियल म्यानेजमेन्ट साइड कस्तो छ, यो सबै कुरा हेरेर दिनुपर्ने हुँदाखेरि केही टाइम लाग्ने हुनसक्छ। तर त्यो गरिरहँदाखेरि हामीले अर्को कुरा चाहिँ तपाईँहरूलाई त्यसमा के हेल्प गरिरहेछौँ भन्दाखेरि लोन माग्यो दियो पछि तिर्न नसकेपछि त फेरि अप्ठ्यारो हुन्छ। तर दिने बेलामा नै हामीले त्यो लेभलको एसेसमेन्ट गऱ्यौँ भने चाहिँ पक्कै पनि तपाईँहरूलाई पनि भोलिको दिनमा प्लानिङ गर्न सजिलो हुन्छ। त्यसकारण चाहिँ यो प्रोसेस सबै ब्याङ्कहरूले नै जेनरली नेपालमा होइन बाहिर पनि यसरी नै गर्ने हुन्छ। रिटेल टाइपको कन्ज्युमर लोनहरू सजिलो हुन्छ, त्यो बाहेकको प्रोजेक्ट लोनहरू चाहिँ अलिकति टाइम लिएर गर्नुपर्ने हुन्छ। त्यसले चाहिँ अल्टिमेटली त्यो प्रोजेक्टको सक्सेसमा चाहिँ कन्ट्रिब्युट गर्छ। अर्को स्टार्टअपको कुरा थियो म्याडमको त्यहाँनिर। स्टार्टअप जेनरली बाहिरतिर हेर्ने हो भने पिभिसी भेन्चर क्यापिटल प्राइभेट इक्विटीहरूले थ्रुबाट फाइनेन्स हुन्छ र नेपालमा पनि त्यो चाहिँ अलि अझै पनि त्यति अगाडि आउन नसकेको कारणले गर्दाखेरि अलिकति समस्या भएको जस्तो हामी पनि देखिरहेछौँ। तर त्यो भनिरहँदाखेरि हामीले अब त्यो एकदम मासमा भन्दाखेरि पनि यदि कुनै स्पेसिफिक प्रोजेक्ट्सहरू चाहिँ हामीलाई गर्दाखेरि हामीलाई त्यो क्यास फ्लो ट्र्यापिङ गर्न सक्ने यस्ता खालका प्रोजेक्ट्सहरू छन् भने हामी गर्न तयार छौँ। अघि नै उहाँले पनि भन्नुभयो नेपालमा यो सब्सिडी लोन आउनुभन्दा अगाडि नै हाम्रो ब्याङ्कले चाहिँ माइग्रेन्ट वर्कर्सको लागि विदाउट कोलाट्रल लोन गरेका थियौँ। त्यसमा हामीले थुप्रै लोनहरू पनि गऱ्यौँ, कुनै सक्सेसफुल भयो कुनै भएनन्, एक्सपेरिमेन्टको रूपमा पनि त्यति बेला पछि चाहिँ सब्सिडी लोनहरू आयो। त्यसकारण ब्याङ्किङ इन्डस्ट्री त्यो लेभलको रिस्क लिन तयार छ। तर हाम्रो बेसिक त्यो भनेको चाहिँ हामीले लोन दिइसकेपछि लोन चाहिँ रिपेमेन्ट हुनुपर्छ। त्यो प्रोभाबिलिटी चाहिँ स्योर भइसकेपछि हामी गर्ने गर्छौँ र त्यसको लागि चाहिँ अलिकति टाइम कन्ज्युमिङ अथवा प्रोजेक्ट स्पेसिफिक टाइमहरू लाग्ने हुनसक्छ। अर्को चाहिँ एउटा जुन डिफ्रेन्टली एबलहरूलाई ब्याङ्कमा एकाउन्ट खोल्ने कुरामा चाहिँ उहाँको कुरा सुन्दाखेरि मलाई पनि के लाग्यो भन्दाखेरि हामी त एकाउन्ट खोल्नको लागि नै यत्रो शाखाहरू खोलेर बसेका छौँ, 5000 भन्दा बढी शाखाहरू छन् ब्याङ्कहरूको। तर त्यो एकाउन्ट खोलिरहँदाखेरि चाहिँ त्यो एकाउन्ट भोलि मिसयुज हुने, त्यो एकाउन्ट होल्डरको कुरो जुन डिपोजिट छ त्यसको सेफ्टीको लागि पनि हेर्नुपर्ने हुँदाखेरि केही टेक्निकल उहरू भएको होला। अहिले नै मसँग ठ्याक्कै यसको कसरी जाने भन्ने एन्सर नभए पनि म यो सकिएपछि चाहिँ उहाँसँग फोन नम्बर लिएर हामी के गर्न सक्छौँ आल गेट ब्याक टु यसमा म फेरि फिर्ता आउनेछु। र अहिलेलाई चाहिँ हामी गर्न चाहन्छौँ तर हजुरको त्यो जुन डिपोजिटको सम्पत्तिको सुरक्षाको पनि हाम्रो कर्तव्य भएको हुनाले त्यसलाई पनि हामीले सँगै लानुपर्ने हुन्छ। किनभने अरूले चलाउँदाखेरि त्यो रिस्क चाहिँ बढेर भोलि पैसा नै हराउन सक्ने सम्भावना चाहिँ नहोस् भनेर सायद यो ब्याङ्कहरूले गरे होला। तर म यसमा चाहिँ आल गेट ब्याक टु अन दिस। हस्, थ्याङ्क यू। सर्वप्रथम म जति महानुभावहरूले यहाँ प्रश्न गर्नुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। खास गरी यहाँहरूको प्रश्नलाई मैले उत्तर दिने विषय भन्दा पनि जुन किसिमको जिज्ञासा राख्नुभयो, जुन किसिमको टिका टिप्पणीहरू गर्नुभयो, जुन जुन ठाउँमा सुधार गर्नुपर्ने, अप्ठ्यारो भोग्नु परेको यहाँहरूले अवगत गराउनु भयो, त्यसलाई एड्रेस गर्नको लागि मैले मेरो तर्फबाट र अरू सरकारका अरू निकायहरूले आफ्नो तर्फबाट त्यसलाई ग्रहण गरेर त्यो समाधानको दिशा दिन हामी प्रयत्नरत रहनुपर्छ भन्ने बुझेको छु। त्यसै अनुसार चाहिँ मैले ग्रहण गर्दछु। केही प्रश्नको उत्तर यहाँ उद्योग वाणिज्य सचिव मधु मरासिनीजीले र ब्याङ्कर्स एसोसिएसनका सुनिलजीले दिइसक्नु भएको छ। मैले केही चाहिँ ओभरअल अब्जर्भेसनको रूपमा यहाँहरूको प्रश्नको केही उत्तर दिन चाहन्छु। जस्तो एकताका अलिकति जान्ने विद्यार्थी भइसक्दा हामी बिच चाहिँ एउटा प्रश्न गरिन्थ्यो। कसैले के भन्थे भने म किन यो देशमा जन्मेँ भनेर पिर मान्थे। त्यस्ता थोरै थिए र हामी के भन्थ्यौँ भने हामी जन्मेको यति राम्रो देश किन यो अवस्थामा आइपुग्यो भनेर भन्थ्यौँ। हामी दुईटा किसिमको सोच राख्थ्यौँ।
हाम्रो देश अत्यन्त सुन्दर छ, सम्भावनाले भरिपूर्ण छ, तर त्यो सम्भावनाको प्रयोग गरेर हाम्रो आवश्यकतालाई मिट गर्नतिर ठिक ढङ्गले अगाडि बढेको हुन्थ्यो भने हामी जहाँ पुग्थ्यौँ त्यहाँ पुग्न सकेनौँ, यो सही कुरा हो। तर हाम्रो मुलुक मान्छे बस्न लायक नभएको हो, उद्योग व्यवसाय एन्टरप्रेन्योरसिपको लागि कुनै पनि गुन्जास नभएको ठाउँ हो भन्दा त्यो चाहिँ होइन, यसमा हामी प्रष्ट छौँ। अब कतिपय कुराहरू हामीले डिपार्टमेन्टल लेभलमा पनि कुरा गर्छौँ वा आफ्नो सेक्टरको लेभलमा उद्योगी व्यवसायहरूले आफूले के भोग्नु भएको छ त्यसमा बढी ध्यान दिनुहुन्छ। ब्याङ्करहरूले अब अहिले ब्याङ्कको सर्भिस लिनेहरूको तर्फबाट मात्रै कुराहरू आए, ब्याङ्करहरूसँग हामीले इन्ट्रेक्सन गर्दा उहाँहरूको यति धेरै गुनासाहरू आउँछन्, त्यस कारण चाहिँ समस्याहरू सबैतिर छन्, हामीले चाहिँ गर्न नसकेको अवस्था चाहिँ हो। मुख्य कुरा के हो भने आज हामी जुन पोइन्टमा छौँ नि त्यो पोइन्टमा समस्याहरू के हुन्, समाधानको उपाय के हुन् भनेर हामीले छलफल गर्ने क्रममै यहाँ कतिपय कुराहरू राखिए। जस्तो एउटा अलिकति अर्थको अनर्थ लाग्ने गरी प्रश्नको रूपमा पनि आयो। उदाहरणको लागि हामीले इभिडेन्स बेस्ड अवस्था यस्तो छ है भनेर क्रस बोर्डर प्रोडक्सनको स्थिति के छ, इन्डियामा प्रोडक्सन गर्दा र नेपालमा प्रोडक्सन गर्दा त्यसको कस्ट कति हुन्छ, किन चाहिँ हाम्रोमा बढी प्रोडक्सन कस्ट बढी छ भन्ने हामीले अध्ययन गऱ्यौँ र त्यसको आधारमा उता सब्सिडी बढी दिँदो रहेछ, स्केलको फार्मिङ गरिँदो रहेछ, त्यसलाई हामी कम्पिटिसन गर्न भ्याउनको लागि हामीले पनि लोन दिनु पर्दो रहेछ, ग्रान्ट दिनु पर्दो रहेछ, त्यस्तै ल्यान्ड पुलिङ गरेर स्केलको फार्ममा जानु पर्दो रहेछ भनेर गभर्मेन्टले रियलाइज गरेर त्यसै अनुसारको काम अगाडि बढाएको भन्ने अर्थमा मैले यहाँ राखेको थिएँ। तर अनर्थको रूपमा प्रश्न गर्नुभयो, यसमा चाहिँ त्यसै किसिमले बुझ्दिन हुन अनुरोध गर्दछु। सरकारले अध्ययन गरिसकेपछि अब हाम्रो समस्या यो रहेछ र समाधान यसरी गर्ने भनेर अघि हाम्रो मोडरेटर दिलभूषण पाठकजीले पनि केही कार्यक्रमहरूको नाम लिनुभयो। प्रधानमन्त्री रोजगार कार्यक्रम, प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम, 20 वर्ष कृषिको स्ट्राटेजी, पर्यटनका स्ट्राटेजी, यो सबै गरिएको कुरा के हो त भन्दा हाम्रो समस्या यो हो, सम्भावना यो छ, सम्भावनाको अधिकतम उपयोग गरेर हामीले सामाजिक र आर्थिक विकास हासिल गर्नुपर्छ भन्ने लाइनमै योजनाहरू बने, हाम्रा नीतिहरू बने। त्यसमा इफेक्टिभनेसको अघि मैले सुरुमा पनि भने पहिलोदेखि 13औँ योजनासम्म असफल भएकै हो, तर 14औँ योजना असफल भएको नभनौँ। 7.2% को ग्रोथ रेट हामीले एक्सपेक्ट गरेका थियौँ, टार्गेट गरेका थियौँ, 7.5 हामीले हासिल गरे हो नि त। त्यस्तै गरी ल यो एउटा ग्रोथको इन्डिकेटर मात्रै देखाएर हुन्छ भनेर प्रश्न पनि आउला। सोसल सेक्टरको इन्डिकेटरमा त अझ बढी हामीले त्यो इम्प्रुभ गरेको कारणले हामी रिवार्डेड भएको हौँ, मैले राखिसकेँ। त्यसकारण हाम्रा नीति योजनाको असफलताबाट पाठ सिकेर हामीले केही जे गर्दैछौँ त्यसमा अलिकति यो हाम्रो टार्गेट र रियलाइजेसन बिचको ग्याप कम हुँदै गएको छ। यो कुरालाई हेर्ने हो भने आगामी दिन गभर्मेन्टको पोलिसी प्लान र इम्प्लिमेन्टेसनको जुन चाहिँ संरचनाहरू छ त्यसमा गरिएका सुधारहरूले पनि भविष्यमा केही राम्रो हुन्छ भनेर आशा गर्न सकिन्छ। उदाहरणको लागि यो वर्षको बजेटमा पहिलो 18वटा बुँदा नै के छ भने यो कारणले हामीले क्यापिटल एक्सपेन्डिचर पहिला गर्न सकेनौँ। अब हामीले योजना कार्यक्रमहरू ल्याउँदाखेरि नै यस कार्यक्रमहरूलाई हामीले सम्बोधन गर्छौँ भनेर आएको छ। अहिले सायद हामी समयको एकदम प्रेसरमा छौँ, त्यसकारण मुख्य कुरा के हो भने सम्भावनाहरू धेरै छन्, त्यो सम्भावनाहरूको प्रयोग गरेर युथलाई हाम्रो यही नै रिटेन्सन गर्ने, बाहिर भएकाहरूलाई फर्काउने वातावरण बनाउनको लागि 16औँ योजनाले विशेष फोकस नै त्यसमा गर्छ र डेभलपमेन्टको हाम्रा इन्टरभेन्सनहरूलाई रिओरिएन्टेसन गर्दैछ। त्यसकारण यहाँहरू आशावादी हुनुभयो हुन्छ भन्ने कुरा राख्दै यो कार्यक्रम आयोजना गरेकोमा राष्ट्रिय युवा परिषदलाई र यहाँका प्यानलिस्टहरू सबैलाई, मोडरेटरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। थ्याङ्क यू भेरी मच। यस्तो खालको छलफल संवाद यो नन एन्डिङ प्रोसेस हो। उहाँहरू महत्त्वपूर्ण निकायमा हुनुहुन्छ, प्रश्न अथवा छलफल कहिले पनि टुङ्गिनु हुँदैन। यसलाई आजको यो बहसलाई तपाईँ जीवनभरि निरन्तर राखिरहनुहोस्। उहाँलाई जहाँ भेट्नुहुन्छ प्रश्नहरू सोधिरहनुहोस्। मलाई अर्को खुसी लागेको कुरा तपाईँहरू यो जो आउनुभएको छ समिटमा, तपाईँहरूको जुन क्यारेक्टर छ नि, जुन क्यारेक्टरले तपाईँले प्रश्न राख्नुभयो नि, तपाईँसँग उद्यमशीलताको बहुत ठुलो क्षमता छ।
यो आगो त्यो पेटभित्रको आगोलाई जारी राख्नुहोस्। आजको यो प्यानल सिद्धियो। तपाईँहरू सबैलाई र मेरा प्यानलिस्टलाई विशेष धन्यवाद। ताली बजाएर आफूले आफूलाई प्रोत्साहन गर्नुहोस्। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू भेरी मच। As we draw to close our enlightening panel discussion on current economic challenges and the roadmap to entrepreneurship, I wish to convey my heartfelt appreciation and sincere thanks to our distinguished panelists, whose expertise and insights have illuminated the pressing challenges and innovative solutions within the realms of entrepreneurship. Before we end, I would like to call upon the stage Mr. Surendra Bosnet, Vice Chairperson of National Youth Council, and Mr. Bishal Goiri, to hand over the token of appreciation to a distinguished panelist. To our keynote speaker, Mr. Min Bahadur Shrestha, Vice Chairman, National Planning Commission. Panelist, Mr. Madhu Kumar Marasini, Secretary, Government of Nepal, Ministry of Industry, Commerce and Supplies. Panelist, Mr. Pavan Golian, Senior Entrepreneur. Panelist, Mr. Sunil Kesi, President, Nepal Bankers Association. Panelist, Mrs. Bhavani Rana, former President, FNCCI. And our evergreen moderator, Mr. Dilbhushan Pathak, Editor-in-Chief, Kantipur Television. Thank you again for your valuable presence and participation in this enriching dialogue. हामी कहाँ आउनुहोस् जहाँ छ अत्याधुनिक ब्याङ्किङ, जहाँ छन् युवा जनशक्ति जो आफैमा सबल र सफल ब्याङ्क हो र जसको पहुँच सुगमदेखि दुर्गमसम्म छ। त्यसपछि सेवा सुविधा बारे थाहा पाउनुहोस् अनि बल्ल धारणा बनाउनुहोस्। राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क। आफ्नो भनेको आफ्नै हुन्छ। Ladies and gentlemen, please be seated. हाम्रो अझै एउटा सेसन छ, त्यसपछि मात्र लन्च हो, त्यही भएर कृपया आफ्नो सिटमा प्रस्थान गर्नुहोस्। सेसन 30 मिनटको मात्र हुनेछ, त्यही भएर सबैजना पेसेन्टली बस्नु होला। Ladies and gentlemen, distinguished guests and fellow enthusiasts of entrepreneurial spirit, I, Ishika Ponto, would like to warmly and heartily welcome you all to this insightful session featuring a true luminary in the world of international business, Mr. Roman Emotion. Mr. Roman Emotion is not merely a businessman, but a professional with over 20 years of experience in international business, boasting a remarkable track record in building and nurturing robust relationships with leading innovation companies worldwide. Currently, he serves as the director of the Asia-Pacific region for InDriver, a global IT company headquartered in the USA. InDriver is renowned as the world's fastest-growing ride app service. In his crucial role, he is tasked with executing InDriver's overarching business strategy in the region, managing crucial relationships, and identifying new avenues for revenue and partnership in alignment with InDriver's visionary business strategy.
With this impressive background, we are truly privileged to have him with us today to shed light on the key topics of the startup trends, obstacles, and potential opportunities. His wealth of experience promises to enrich our discussion and provide invaluable insights into the entrepreneurial world. So without further ado, let us delve into this captivating journey with Mr. Roman Emotion. Thank you very much. Thank you, guys. Can you hear me? Can you hear me? Oh, that's good. Hello, namaste. Guys, I know you're tired, probably. It's been a very long session, and this is the session before lunch. So I just ask for a little bit of your time. Let's make it interactive and make it interesting for you. I've got a presentation for you. I guess we can start with can you pop up my presentation, guys? That's not mine, that's the other one. All right, anyway, I think that's for later. That's my second time in Kathmandu. And frankly, guys, what I want to say that I'm very impressed with how the city is developing. I've been here before. My first time was in July or June last year. And now, after 1 year later, I see that the city is much, much more cleaner. Something happened. Probably you changed your attitude to garbage, whatever. But now Kathmandu looks much better. It reminds me a bit of Taipei, you know, Taiwan, similar architecture, and started to be very, very nice. So I'm glad that I'm here again. Every single time I come here, I'm just feeling a bit, you know, a bit relaxed. Everyone is so pleasant. Everyone is smiling. Even when you step out of the airport, yeah, everyone starts just, you know, be very friendly to you. Nepal is a very specific place from my perspective, because I understand. I know it's a small country. Yeah, it's a small country in the mountains. Not that many natural resources. Yeah, it's pretty. Reminds me, to be honest, reminds me Switzerland when. There's a small country in between two big ones, you know. Swiss is between France and Germany. Nepal is between China and India. And you know how successful is Switzerland, right? And it's also a mountain place with a lot of resorts just in the middle of two. And Nepal could be the same. So I really hope that very, very soon you see that you are in a strategically right position and you feel a lot of energy inside. I heard here on the stage that the population of Nepal, 40% or even more than 40% is young guys, you know, so you have all this potential to grow. Comparing to the Western world, when in the US and specifically in Europe, you know, this is aging population. They don't have that passion, they don't have that energy to grow. And here is the next point of growth. So I just encourage you all to think more, to dream more, and in my presentation I will tell you how actually we did the global startup, how we did it, you know, and where we are now. So are we coming with the presentation? Okay. I can talk a lot, but still wanna cautious about timing, to be honest, because I know you're tired and need a bit of. Should we take 5 minutes break or something? Oh no, finally it's, okay, it's here. Good. All right, can you make it full screen? Yeah, sorry guys, it's always a thing like that. You know, when two IT companies meet somewhere in the US or in Europe, you know, everyone is very serious, everyone is like looking good. And at the end, you spend like 15 minutes to set up a projector in the room, you know? So it's always a thing. All right, so this is my presentation. Let's move on. A couple of words about myself. I was born in Moscow in 1985, and I worked in a number of countries and in a number of companies. You can see Western Union, MoneyGram,
Apple iTunes, and I was actually participating in the setup of the Olympic Games in London 2012 and in Russia in Sochi 2014. So I've got quite an interesting experience. Now I'm managing Asia Pacific for InDrive. And here we're gonna talk about how InDrive has become the global startup. I'm just gonna tell you how it appears and how the idea comes up, and then how it grows in 10 years to a multinational, multi-billion company. All right, InDrive actually started in the very north city of Russia, where the temperature sometimes can go minus 72 Celsius in winter. So that's bloody cold, yeah, comparing to anywhere in the world. And this is the place where the idea came up. You can see on the right-hand side, just imagine, yeah? This is the founder of InDrive, the guy of like 20-something years old. He lives in that small city in the north. And this is like Christmas time, yeah? Sometime at the end of the year, very cold outside. The guy's getting ready to go to Christmas party with his friends. He is calling the local taxi, yeah? Just trying to order a taxi. And, the taxi finally agrees to come. He dressed up, he went out, and, waiting for a taxi too long, drivers are not coming, and, that's back 2012. Yeah, that was 2012. So he was waiting for a long time. Finally, he got his taxi, totally frozen, minus 72 outside. He came to his friends who organized the party, and they had exactly the same thing. They were all late to the party. Probably they missed the Christmas party, and everyone was frozen, upset, getting cold. So that was the thing. And at the end of that, he was upset and disappointed, and he went to sleep. And guys, in this presentation, I'm gonna give you 7 tips, just 7 handful tips while you for the young guys here. One of these tips is to develop a strong imagination. Yeah, it's important to dream. I'm always saying that now because what I see specifically within the young guys, that most of you have already forgotten how to dream. You're always on TikTok, you just waste your time there, and then you get asleep, right? Just have 5 minutes a day, or even before you go sleep, take out your smartphone and dream a bit. Yeah, this gonna help you to find what you love, what you want to do, and what your soul really wants to do. That's very important. So, where does the idea of InDrive, where did it come from, right? Actually, the users of the taxi, they were not satisfied at that time. Taxi drivers didn't want to pick up them. They were heading to the Christmas party, very cold outside, so the community, people are not satisfied. And then this guy, who is the founder of InDrive, next day, he woke up, he just set up a social group in a local Facebook, small group, and he started to call drivers, asking guys, do you wanna be on this group? And I'm just gonna, provide you with the ride requests, ride orders. And that's how it appeared. Actually, InDrive appeared from the small social group in a very small city in the north. And that's, on the right, you can see that, yeah, finally, it then were built into the app, and it appeared in a number of phones. But the idea was very simple, he was stepping out, very cold, he was dreaming, and then he found a way how to make life of people, first of all of his friends, better. So the response of InDrive to that is that the platform has the idea behind that. This is the idea of fighting injustice. At that time, drivers were not fair towards the users. Yeah, they just wanted to earn more. They didn't want to come. They didn't care about their users, about their passengers. So the idea behind the startup, behind the InDrive, was to help people, yeah, and to give them the technology between them to negotiate and to find the driver for the fair price. So very easy, And now we come to the stage
the next helpful tip is that while you're thinking about your own startup, when you want to start the business, think about people's needs first. Yeah, of course you can, you have to calculate money, you have to look at the legal side, whatever. It's important, but the good business always starts from the people needs. That's very important. And finally, this app becomes the second biggest in the world. You can see Uber, and then InDrive is next to it. So that's how the small idea comes to the huge business at the end. We've got 150 million downloads globally. We are the second most downloaded app in the world. And we do more than 4 million rides per day. Just imagine 4 million people, they open the app every single day, and they go with InDrive to anywhere. So small idea, at the end, 10 years later, big business. The company is now headquartered in the US, in California, works in 47 countries in over 700 cities. And in 2021, it became a unicorn. So the valuation of the company started to be more than $1 billion. All right, and this is how it grew. Again, guys, for you, how the startup grows, right? It's not like boosting from the very beginning. You see that first almost 7 years, that was growing slowly and then started to ramp up. And here, you can see that there were some gaps as well. And you can imagine what was it, right? That was COVID, yeah? When COVID happened, everything was down, everyone was, the offices were closed, and for everyone, like Uber and others, and for InDrive, mobility was very big trouble at that time. So while you are on the way with your startup, expect some headwinds unexpectedly, right? You cannot predict them. Who could know that COVID's gonna come in at the end of 2019? So the other helpful tip for you, that do not be afraid of any failures on the way. They will come, obviously they will come, and some of them will be really, coming out of nowhere. You don't expect them, and they come. InDrive's team was always, pushing hard. A few words about global economy, yeah? It's important to say that we call it gig economy or global economy, food delivery, mobility, it's all there. Up to 12% of people, of labor force in the world are now participating in this global digital online economy. It's very important that it's specifically developing in the emerging markets. The old school European, American, they still not that, they use it. But in the emerging markets like Nepal, Bangladesh, India, the whole Asia, it's just boosting. And who are the users of that and who participate there? Young generation, youth, right? So those who work there, who drive people, they are people normally under 30 age, yeah? Those who use it, again, mostly the young ones. And here you can see the map with the number of online platforms globally, and they are everywhere. All right, the other thing here, I want to say InDrive has InVision program. InVision, actually, that's a kind of fund. So we have some money, which we earn globally, and we're ready to invest them into the local community development. So if you guys have any idea, you can go to website, send it to us, or send it to the local team here with your idea. We can look into this, and we can agree with you if this idea is something that we can work together and it has potential. Let's develop it together. So you are welcome with these ideas. The other one here is about our investment into sport. I just want to mention it during this presentation because on the 14th of October, here in Kathmandu, we're going to have a very big marathon, and we sponsor it. We participate there. So if you guys ready, just come up. There are a few different ways how you can participate with your family, with your kids, or just yourself. And there are a few cash prizes at the end. So just, again, you may scan the QR code and then register and come up to the marathon on the 14th of October here in Kathmandu. All right, and then next, I'm just gonna tell you actually 8 trends, which are now very important for everyone to understand while you're thinking about your own business, about your own startup, where you go. All right, it's important again to know
where we are at the moment, right? Remember, you can't remember, but still, yeah, we know this from history. 18th century, everything changed when the steam machine appeared, yeah? Everything changed, in production, whatever. Then in the 19th century, electricity was invented and appeared, in different places, and it changed the whole landscape of the business everywhere. In the 20th century, we've got the computer. And that computer, first, remember, that was not connected to any internet. We just used it for, everywhere to calculate something. So, and then today, we live in this network. Yeah, we've got the internet. We are all connected. You guys are all there on your smartphones, right? And this is another, we call it fourth revolution. So now everything is there. And it's important to understand where we are. We are in this digital world now. So the first trend which we see, and it's important to know, that every single company is now a tech company to a certain extent. If you do agriculture, if you sell water, whatever, if you do HR, advice, you are somehow connected to technology. You use the technology to measure, to estimate, to support, supply, whatever. So it's important to understand every idea you have in mind, it should be connected somehow to technology, and it is connected now. Another tip here is, again, guys, for you, for the young population who are looking into the business, think different. Yeah, think different. As I heard here, some people say that think out of the box. Yeah, that's how we call it. Think out of the box. Yeah, it's important that you do not replicate something that is happening next door. You just have your idea, and you probably transform it a little bit. Again, if you look at InDrive, comparing, let's say, to the competitors, yeah, it's a similar taxi call, yeah, ride-hailing. But in reality, the difference with InDrive is that you can negotiate the price, you can choose the driver, you can choose the passenger. It sounds like similar to Uber or to any other ride-hailing, but still a bit different because you can bargain. Yeah, you can choose your passenger, your driver. So, still different. Yeah. The other trend is to become a purposeful business. Before it was easy just to, take something, open the store, and sell it. Now you've got so many businesses around. They all do something, and without the purpose, it's very hard to sell. Now it's important that when you set up your business, you think what you do this for. Even if you do this for your kids to grow, that's a purpose, yeah? If you do this for your neighbors to live better, that's a purpose. If you do this for your city to become better, cleaner, whatever, it's a purpose. So just think about the purpose first, and then how you make it, and then how you make money out of it. The next one is about sustainability. We heard this word many times here, and sustainability, it's not only about ecology, yeah? Sustainability, it's more about how you think about community development, how you're gonna impact the development of your place, of your city, how long your business gonna make an impact on that. Once you set up a business, think about that. Yeah, that's very important as well. The fourth one is about finding and keeping talent. That's, again, very important. Having an idea is one thing, yeah? The other measure of success, and very important part, is about the people around you. If you have those who think the same way as you do, just take care about them. Be very attentive to them. This is the asset which will help you to build your own business. Otherwise, just on your own, it's very hard. Without people, if you see the talent next to you, keep it next to you. Otherwise, somebody else will come and pick it up. That's very important. The fifth one is about the customer relationship. Again, now you can see a lot of different shops everywhere, TikTok, YouTube, somebody sells something, everyone sells everything. And now what is crucial, what is very critical, once you sell something to somebody, you have to think about him. You have to build a relationship with him. You have to follow up. You have to call him. You have to ask if he was satisfied. If not, what you've done different, yeah? Very important that you now build the customer relationship, not just sell, yeah? It's important to retain.
Yeah, and here's another tip about learn how to learn. Yeah, that's important. That now some of you think that okay, this technology appeared, and okay, probably I'm not smart enough to catch up on this technology, so I skip it. You know, it's important to start now. If you see the opportunity, if you see the technology, don't wait until somebody tells you that it's good or not. Just open it, look at it, think how is it good for you or not, and then move on. That's important to learn now, because tomorrow it's going to be another technology, another innovation, and now it's developing very, very fast. So if you have an intention, just open it up and learn. Do not wait for anything. The sixth trend is about the metaverse. I know it's a very difficult word and probably not everyone understands what stands behind, but we all gonna live there like in the next 10, 15, 20 years when we're gonna have these watches, we're gonna be like moving somewhere and see the screen, transparent screen in front of us. We're gonna be like, it's gonna be all interactive. Even you saw the Apple presented their iPhone and watches just 2 days ago, and with gestures, you can already start playing with your phone. Yeah, if you want to answer the phone, you just do this, and your plugs start automatically answering the phone. So it's already started to be very integrated into your body. Now we all have smartphones, yeah, in our pockets. But in the future, and it's not far away, it's gonna be somewhere in front of our eyes. Right, so it's moving there very, very fast. So look on the web, just Google that, what metaverse stands for, and how can you potentially implement it into your business. All right, number 7. Again, we know that there's artificial intelligence everywhere, and many of you worried that AI gonna just take off your work, right? And you lose it at the end. Don't worry about that. Yeah, AI will automate a lot of things, but still the skills like creativity, critical thinking, strategic foresight is something that artificial intelligence cannot do. That's the thing. That's the strength of the humanity. Yeah. So while you do your startup, think about how much of the processes you can automate with the artificial intelligence. But for those which you cannot automate, look for the best talent. That's important to understand. And the final one, number 8, it's about the business funding. We used to think that we need to go to a big bank, meet with the chairman, ask him for some money, and he gives it to us. Otherwise, no business gonna happen. Now it's different. There are so many platforms online where you can go, like crowdfunding, different digital money or bitcoins, whatever. So there's a number of platforms where you can go, submit your idea, and attract a bit or a lot of funding. So that's the thing. Always think about that funding opportunity is just next to you. You do not require to have like millions of connections in a very top level management and then give a lot of commitments. No, you can collect money now pretty easy. Just make sure that your idea is good. All right, and this is, the other tip is about practice to ask good questions. Good questions, very important. So please, guys, if you have any questions to me, please address that to me. I would be happy to tell you something. Any questions? Everyone wants to go lunch, right? Hello, sir. Yep. I am from Kathmandu Business Campus, and my question is that there are a lot of startup ideas and business ideas, even though the ideas are great, but eventually in some way they are not getting their success, and due to some reasons they are not able to create the consistency and their longevity in the market. Then what sort of advice or what sort of things that we can learn from InDrive, like it is started from 2012 and it has taken long time, and now also it is having this
you have already addressed that it is in second position in terms of this business. So what sort of idea that we can take from InDrive, and in a point of view also, what is the thing that needs to be done for the creating that longevity of the business idea and consistency in the market? Yeah, that's a good question, and we partly covered that during the presentation. Well, how creative should you be to make a business? The answer is that you shouldn't be that creative. You shouldn't be like somebody who invents something that's going to change the world. No, it's not like that. The devil is in details. You can even look at the successful business, even here in Nepal, and you can see that the business is successful, but people are not happy. And they are not happy with sometimes with a small thing. And that's what I'm saying you, that you go to the people needs, you look into that, and then based on that, you can disrupt the existing business. That's, for InDrive's idea, that's actually the disruption. Yeah, so you have a company which owns 10 cars, they employed 10 drivers, and they provide services of taxis, yeah? But people are not happy because these drivers are arrogant, they don't want to come, they charge a lot, and things like that. Service quality is low. So the idea for InDrive is not something very new, yeah? You just set up a group in social media, and then you cover the gap in this quality for people, right? So they are not happy, make them happy with the same kind of service. So creativity here is not like to create to create an electricity or to create something like, steam engine. It's about people's need, right? So you just look where is the gap, where people unhappy, and you just make them happy with a little change. And this little change can really become a huge business at the end. Yeah, of course, I'm talking about consumer business, because there are other businesses related to B2B, where you have to think like wider and speak with the businessmen if they are not happy with the, any kind of things provided by companies, from B2B side. Yeah, it's also important. Yeah, that's where the digital banking came from. Remember, everyone, to make a payment, you had to submit a paper bill to the bank. People were not happy, but the technology was already there. And then what happened? Yeah, those who found that people were not happy with this paper bill, they just started to build some kind of forms in Google Forms, whatever, and these Google Forms, finally, you have the banking app in the phone. Yeah, that's disruption. And the technology now, it helps you to disrupt everything, almost everything. Even you have this medicine online now, yeah? People are not happy to go to the hospital just because it's far away, yeah? You can give them the service if he calls the doctor with the online one, right? Same doctor, same phone, but a bit different idea. So that's how the creativity with the business works, It's not something very special. It's always a little bit of change of the previous process. So, guys, any other questions? All right, please. If we're short on time or not. We good on time? Hello. Yeah. Good afternoon. Hello. Thank you for your presentation. It was really inspiring. Thank you. And my questions to you is like, what challenges you have faced? I'm sure you have presented a lot in your presentation, but I want to go more insights of that. I'm sure you have presented during the COVID time, we have faced a lot of dip in the market. Mm-hmm. In that period, did you find kind of distraction of your business that you want to shift your business to something else? Or else you want to keep a consistency in your business and keep a belief in yourself that I want to carry on? Okay. Yeah, that's pretty much. Thank All you. right. Yeah, for the challenges, again, we touched that a little bit. And interesting, I just tell you the story here. InDrive appeared in the small little city in the north. Then the company started to grow bigger. And the team, that was a small team at that time, about 20 people, they were like, okay, let's go internationally. And first, they went to Cambodia. It didn't work. They spent time, they spent travel money, they traveled there, they recruited drivers,
but people didn't understand how to use it. They were happy with what is out there. And, you know, Cambodia is different because it's a southern country. They don't have troubles with, you know, standing outside and freezing. So it didn't work. Then the same team went to Myanmar, and they tried to launch the same business. Again, it didn't work. So the hurdle at that time was, should we really go outside of our city, or we just keep the small business in our city and we don't touch anywhere else? But then they made a third try. They went to Latin America, and in Latin America, they found out that people are not happy with the taxi service. There was an issue with, I think the biggest challenge for that time for people was the security, because, you know, Latin America is not like Asia Pacific. It's very insecure place even to walk. And there, in Colombia, it started to work. You know, and they again believed in themselves, and they launched Colombia. Then they went to other Latin America countries, then came to India, and actually in 2012 came to Nepal. So the learning here is that, okay, you tried your idea, it works well, but if you try to expand and it doesn't work, it doesn't mean that your idea is good only for the local community. It means that you have to find the right way where you go next. So that's one of the learnings, right? And the next learning is that, yeah, the team, as you ask, yeah, it's 10 years already. It's been a long time for many of the team inside the company. And again, that was a very challenging time. Some of them are already burned out. So yeah, I'm sure that you know, our strategy is still keep the business as we go and grow it as we plan, but people will change inside. That's you know, that's normal, and we already see this. InDrive is about 3,000 people now. Some of them already moved, retired, or even just changed the job. Others are joining, so that's the way of doing business. But still, everyone who worked before for InDrive, they are very happy about the time when they had that passion of building a startup. You know, when it's a company of 3,000 people, it's not already a startup. It's already an organization, you know, with a structure, with some bureaucracy inside, whatever. But at the beginning, you know, the feeling of startup, that's a perfect feeling, because you see the result of what you do straight away. You know, you just start something, you see that there is a success, you see the result, and you are happy. That's even more than money. You know, this feeling inside once you have something, you know, coming up in your hands, you know, money is next to that. That's why I'm always saying to you, have a purpose behind, because you have an idea, you have a purpose, and then you see that this purpose comes to real life, and that worth much more than money. All right. Hi, am I audible? So, a lovely presentation, Mr. Roman. Thank you. So, I am a frequent InDrive user, so I want to thank you and whole your team. So, my question is, in Nepal, in mainstream media, so InDrive is, so people say that, the writers who are in the mainstream media, they say that InDrive is not registered yet. So if this is the case, we are not sure if this is the case, and if this is the case, how do you plan to manage and look after the government and legal compliances in Nepal? And one more question I want to ask. So how is this app making money? Do you guys make money from the app, or is there any other way that you are making profit from this company? Thank you so much. All right, that's a good question. And then I think one of the ideas is about to take all questions at once and just respond to them. Let's think who's gonna be next question. And for this specific question, I give you the answer now. It's a big topic for me now, specifically for Nepal. We have submitted our registration applications to the local government officials 8 months ago. And we've been chasing since then, but we haven't heard a response so far. That's a bit of a trouble for startups. I don't want to blame anyone here, but at the same time, the success of the startups gonna be how flexible and how reactive is the local government. That's very important. We face this not only in Nepal. In some other countries, you know, local officials, they still look back years at some taxi regulation dated like early 90s, you know, 20 years ago. Of course, everything changed. Now we come up with the taxi idea, but in a different shape or form. And nobody inside the country can say to us, yes, please register the business under that.
So that's here, and we had a number of meetings before. I'm just asking for support from the local community, from the local government to finally push this and approve us for the registration. We are now one of the biggest mobility operators here in Nepal, and we still do not have a local company. That's strange, right? We have a local team. They help us with the other Southern Asian countries, but we don't have a local company. So we cannot pay taxes to the local government, right? So we cannot employ people here, and we do not comply at the end. It's kind of strange. Everyone here used InDrive at least once, so maybe every single day you use it. But we don't have a company here. We are not registered, and we do not even pay tax on that. That's strange, right? And that's my question to the local authorities. Guys, when are you going to give a green light to our application so we can comply, we can start paying local taxes and develop in local community? That's an answer to your question. Hope it's going to be resolved by end of this year. Sorry for being a bit harsh here, but that's the reality. I just, in my life, 20 years doing the startup thing, I used to speak pretty straightforward. All right, let's take the questions, right? Yeah, if there are any others. And so I don't see any questions here. I guess everyone wants to go for lunch, right? Because it's already there. It should be there, right? Okay, that's it, right? Okay, guys, thank you very much for listening to me. A real pleasure to be here with you. Thank you for your attention, and have a nice lunch. Thank you. Firstly, apologies for the technical error, but despite that, what an enriching and enlightening session it has been with Mr. Ermoshin. We have delved into the world of startups with the 7 tips for all, dissecting trends, confronting obstacles, and embracing the multitude of opportunities that lie ahead. As we conclude, a sincere thank you to Mr. Ermoshin for his expertise and wisdom, and a special thanks to all of you for your active participation and engagement. If you have any lingering questions, or if you'd like to connect further with Mr. Ermoshin or your fellow participants, please feel free to reach out. Collaboration and networking are the lifeblood of entrepreneurial world. Furthermore, may I call upon Mr. Surendra and Mr. Bishal upon the stage to hand over the token of appreciation to Mr. Ermoshin. Thank you, guys. Much. Thank you. I'm good at? Okay, that's good. Thank you, guys. Thank you for joining us today, and we wish you all the very best in your entrepreneurial endeavors. Without further delay, we invite all attendees to join us for a networking launch immediately following this session. This is a great opportunity to continue the conversation, exchange ideas, and build valuable connections. Until we meet again, keep innovating, keep pushing boundaries, and keep chasing those startup ideas. Thank you. कसैले मुस्कुराएर हेर्नुपर्छ माया नै बसे जस्तो ठान्छौँ कसैको पहिरन देख्न साथ यस्तो र उस्तो भन्न थाल्छौँ सबैजना लन्च पछि शार्प 2:30 मा आइपुग्दिनु होला हाम्रो अर्को सेक्सन 2:30 शार्प मा सुरु हुनेछ हामीलाई धारणा बनाउन त कसले पो रोक्छ र यसैगरी हाम्रो बारेमा पनि यहाँहरूले केही धारणा बनाउँदै हुनुहुन्छ वा बनाइसक्नु भएको छ भने पनि कृपया पहिला हामी कहाँ आउनुहोस् जहाँ छ अत्याधुनिक बैंकिङ जहाँ छन् युवा जनशक्ति जो आफैमा सबल र सफल बैंक हो र जसको पहुँच सुगमदेखि दुर्गमसम्म छ त्यसपछि सेवा सुविधा बारे थाहा पाउनुहोस् अनि बल्ल धारणा बनाउनुहोस् राष्ट्रिय वाणिज्य बैंक तपाईको आफ्नै बैंक आफ्नो भनेको आफ्नै हुन्छ पाइला सपनाको भरोसाले हिँड्छ कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ
कसैले मुस्कुराएर हेर्नुपर्छ, माया नै बसे जस्तो ठान्छौँ। कसैको पहिरन देख्न साथ यस्तो र उस्तो भन्न थाल्छौँ। विदेश भन्न साथ पैसाको बोट जस्तो, सस्तो पाउन साथ केही न केही खोट जस्तो। हामीलाई धारणा बनाउन त कसले पो रोक्छ र? यसै गरी हाम्रो बारेमा पनि यहाँहरूले केही धारणा बनाउँदै हुनुहुन्छ वा बनाइसक्नु भएको छ भने पनि कृपया पहिला हामी कहाँ आउनुहोस्, जहाँ छ अत्याधुनिक ब्याङ्किङ, जहाँ छन् युवा जनशक्ति, जो आफैमा सबल र सफल ब्याङ्क हो र जसको पहुँच सुगमदेखि दुर्गमसम्म छ। त्यसपछि सेवा सुविधा बारे थाहा पाउनुहोस् अनि बल्ल धारणा बनाउनुहोस्। राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क। आफ्नो भनेको आफ्नै हुन्छ। पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि हामीलाई ब्युटी पार्लरको बेसिक तालिम दिएको थियो 3 महिने कोर्स। के आफ्नो हातमा केही सिप होस् भन्नको लागि, अब पढाइपछि केही सिप चाहियो, अब त्यही सिपको लागि तालिम पश्चात अब त्यही बेसिकमा पर्नेहरू, त्यो फेसको क्लिजिङहरू, फेसलाई कसरी केयर गर्ने, अनि फेस केयर गर्ने, अब त्यही आफ्नो फेस सम्बन्धी र अब त्यही हल्का नलेज थाहा पायो। त्यसकै आम्दानी 5-6 हजार जति भयो महिनामा, पकेट खर्च जति निक्लिन्थ्यो। बेसिक सिकेपछि अब डिप्लोमाको अब हामीलाई अवसर आयो होइन। त्यो अब बेसिक सिकेकोहरू छ भने चाहिँ मात्र भनेर आएको थियो। अब त्यो लिँदाखेरि हामीले त्यो डिप्लोमा कोर्स गर्ने अवसर पायौँ। त्यसले गर्दाखेरि झन् नलेज बढ्यो हाम्रो। पुर्खैदेखि बाबुबाजेहरूले अब माछा मारेरै अब खानुहुन्थ्यो। अब माछा मार्न गएर पनि त्यहाँ माछा हुँदैन, सबै घटिसक्यो। बेसिक सिकिसकेपछि पनि बेसिक सिकेर मात्र नहुँदो रहेछ, हामीलाई डिप्लो पनि आवश्यक पर्छ। पढेर पनि हातमा त एउटा न एउटा सिप हुनै पर्दो रहेछ। त्यही भएर मैले यो ब्युटिसियन ट्रेनिङ लिएको हो। अनि यो ब्युटिसियन ट्रेनिङ लिएपछि आफूले केही गरेर खान सक्छु कि भनेर ब्युटिसियन ट्रेनिङ लिएको हो। मोबाइल नम्बर साटासाट गर्ने ठाउँ हो यो। फोन पे डाइरेक्टबाट बुकको पैसा तिर्नलाई हो कि सर? हो सर, बुकको लायो। उल्लु सम्झेको मलाई तिमीहरूले? अब हेर्नु है त सर। ए अब यो ट्रान्सफर हुने अनि हामीले कुरेर बस्ने। त्यही त सर। युमेको ए केटा फोन छोडेर जा। तिमी होइन, तिमी एकछिन बस। त्यसो भए मोबाइल नम्बर भए पुग्छ? पुग्छ कि सर। अनि कतिवटा ब्याङ्कमा ट्रान्सफर गर्न मिल्छ? फोन पे डाइरेक्टबाट टन्नैमा ट्रान्सफर गर्न मिल्छ सर। अनि सेक्युरिटी हुन्छ त? सेक्युर भन्न, सेक्युर। पिन, फिङ्गरप्रिन्ट, फेस आइडी सबै छ हौ। हाम्रो डिआई भन्दा नि कडा। ल ल ल जाऊ जाऊ जाऊ। ए सुन त। हजुर सर। यो ब्याङ्क घरमा डिपोजिट गरेर आउ त जाऊ। सर, यो पनि फोन पे डाइरेक्टबाटै मिल्छ होला नि त? ए हो त है। सर, सुरक्षा भनेको चाहिँ को हो? ए आफ्नो काम गर। हेलो हेलो बुढी, जन्मदिनमा केही त किन्छस् होला नि? तिमीले पठाइदिएछौ क्यारे? फोन पे डाइरेक्ट गरिदिएको छु, फोन चेक गर त। Check 1 2. सुन्न, आई लभ यु। मेरो पनि त्यही।
अब पैसा पठाऊ ठाउँको ठाउँ with instant, secured and convenient way. फोन पे डाइरेक्ट मोबाइल नम्बर भए पुग्छ। साथै यही भाद्र महिनाभरि फोन पे डाइरेक्ट गर्ने 2 भाग्यशाली ग्राहकहरूले जित्न सक्नुहुनेछ आइफोन 14 प्रो। नगद छोडौ फोन पे Check 1 गरौ। 2. Hey, check 1 2 Hey, check. Hey, check 1 2 Hey, check 1 2 Hey, check. Warm services to delight your senses, taking hospitality to newer heights. Nepal Airlines. नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। स्पिड, टेक्नोलोजी, कभरेज, रिलायबिलिटी, अफोर्डेबिलिटी र साथै क्वालिटी र सर्भिसमा पनि। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। NT4G कस्तो छ? I've been using NT4G since 2017. It's so smooth, fast and affordable. Yes bro, you are absolutely right. नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रिय युवा परिषद युवाको हकितको संरक्षण र सम्वर्धन गर्दै समुन्नत राष्ट्र निर्माणका लागि सक्षम नागरिक तयार गर्न र युवालाई नीति निर्माण तहदेखि कार्यान्वयन तहसम्म आवश्यकता अनुसार सहभागी गराउँदै राष्ट्र विकासको मूल प्रवाहमा समावेश गराउने उद्देश्यले विक्रम सम्वत 2072 सालमा राष्ट्रिय युवा परिषदको स्थापना भएको हो। नेपालमा राष्ट्रिय युवा नीति 2072 ले 16 देखि 40 वर्ष उमेर समूहका व्यक्तिलाई युवाको रूपमा परिभाषित गरेको छ। यस परिभाषा अनुसार नेपालमा युवाको जनसंख्या कुल जनसंख्याको 42.56% रहेको छ। यसलाई जनसांख्यिक लाभांशको समय भनिन्छ। तर स्वदेशभित्रै पर्याप्त अवसर, रोजगारी र उद्यमशीलताको वातावरण बन्न नसक्दा हरेक वर्ष झण्डै 6 लाख भन्दा बढी युवा अवसरको खोजीमा विदेशिने गरेका छन्। हजारौं युवाहरूले अठोट गर्ने हो भने नेपाललाई छिटै नै एउटा विकसित देशमा पुर्याउन सकिन्छ। हाम्रो भरोसा तपाईहरुमा छ। तपाईहरु भविष्य होइन, तपाईहरु वर्तमान नै हो। अहिले नै युवाहरूलाई चाहिँ अभ्यस्त गराउँदै सक्षम बनाउँदै यो देश बनाउने कुरामा चाहिँ युवाहरूलाई चाहिँ को काँध बलियो बनाउने कुरामा चाहिँ सरकारले लागि परेको अवस्था छ। परिषदको कार्यकारी प्रमुखको रूपमा काम गर्ने गरी नेपाल सरकारबाट 4 वर्षीय कार्यकालका लागि उपाध्यक्ष नियुक्त हुने प्रावधान छ। युवाको क्षमता विकासको निमित्त, सिप विकासको निमित्त, Hey, check my check 1 2. जागरणको निमित्त, नेतृत्व विकासको निमित्त र मुख्यतया उद्यमशीलताको विकासको निमित्त राष्ट्रिय युवा परिषदले निरन्तर काम गर्दै आएको छ। युवा नीतिको कार्यान्वयनका लागि बनेको युथ भिजन 2025 तथा 10 वर्षीय रणनीतिक योजनामा पहिचान तथा उल्लेख भएका युवा विकासका 5 वटा आधार स्तम्भहरूको आलोकमा परिषदले आफ्ना कार्यक्रम र गतिविधि अगाडि बढाउँदै आएको छ।
पछिल्लो स्थानीय तहको निर्वाचनमा देशभरबाट 41.14% युवा जनप्रतिनिधि निर्वाचित हुनुले युवा मैत्री स्थानीय शासनलाई थप बल पुग्ने अपेक्षा गरिएको छ। युवाहरूलाई वित्तीय हिसाबले साक्षर बनाउँदै उद्यमशीलतातर्फ अभिमुख गराउन सहुलियतपूर्ण कर्जाको सहजीकरणका लागि देशका विभिन्न भागमा 7 दिने उद्यमशीलता तथा वित्तीय साक्षरता तालिम सञ्चालन गर्दै आएको छ। यससँगै विज्ञान तथा प्रविधि विषयमा शोध तथा अनुसन्धानका लागि युवा विद्यार्थीलाई अनुदान सहयोग पनि प्रदान गर्ने गरिएको छ। यसैगरी युवाहरूमा स्वयंसेवकीय भावनाको विकास गर्दै मानव सेवा, समाज सेवा र राष्ट्र सेवामा सरिक गराउन स्वयंसेवक विकास तथा परिचालन कार्यक्रम सञ्चालन गर्ने गरिएको छ। युवाहरूलाई दिगो विकास लक्ष्य, अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीति, संयुक्त राष्ट्र संघको कार्य तथा अन्तर्राष्ट्रिय मुद्दाहरूमा सुझबुझपूर्ण क्षमताको विकास गराई अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धी युवाको विकासको लागि यस वर्षबाट नमुना संयुक्त राष्ट्र संघ मोडल युनाइटेड नेसन्स आयोजना गरिएको छ। यसैगरी युवाहरूलाई मुलुकले अवलम्बन गरेको शासन प्रणालीको मूल्य बोध गराउन, लोकतान्त्रिक आचरण र संस्कारमा अभ्यस्त गराउन र नेतृत्व विकासमा टेवा पुर्याउन संघीय नमुना युवा संसद सञ्चालन गर्ने गरिएको छ। सीमित स्रोत र साधनका बीच अधिकतम युवा माझ पुग्ने प्रयत्न गरिरहेको परिषदले अन्य सरकारी निकाय र गैर सरकारी संघ संस्थासँगको सहकार्यमा पनि थुप्रै कार्यक्रम गर्ने गरेको छ। सन् 2022 मा अजरबैजानमा आयोजित असंलग्न राष्ट्रका युवाहरूको अन्तर्राष्ट्रिय भेलाबाट स्थापित नन अलाइन्ड मुभमेन्ट युथ अर्गनाइजेसनको नेपालले संस्थापक सदस्य बन्ने मौका प्राप्त गरेको थियो। त्यसैगरी सन् 2022 मै युरोपियन आयोगद्वारा सञ्चालित युथ डेमोक्रेटिक कोहर्टको सदस्यको रूपमा ब्रसेल्समा आयोजित अन्तर्राष्ट्रिय सम्मेलनमा परिषदले सक्रिय सहभागिता जनाएको थियो। त्यसैगरी विभिन्न संघ संस्थासँगको सहकार्यमा नेपाल युवा उद्यमशीलता शिखर सम्मेलन, दक्षिण एसियाली जलवायु कार्य सम्मेलन, युवा मैत्री स्थानीय शासन प्रवर्धन, विभिन्न प्रादेशिक युवा महोत्सव र सम्मेलन आदिमा पनि परिषदले नेतृत्वदायी अग्रसरता दिँदै आएको छ। युवाहरू हो, उठौं, जुटौं, जागौं, उद्यमशीलता र
नमस्कार, म किशोर महर्जन यो स्टार हस्पिटल लिमिटेडको कार्यकारी अध्यक्षको रूपमा म यहाँ कार्यरत छु। सन् 2007 मार्च महिनामा एउटा भाडाको घरमा करिब 10,000 स्क्वायर फिटको एरियाबाट सुरुवाती भएको। अहिलेको ठाउँमा हामी सन् 2017मा सरेर आफ्नै भवन निर्माण गरेर आफ्नै प्रपर्टी क्रिएट गरेर यहाँदेखि हामी सञ्चालित छौँ। अहिले हामी 50 बेडबाट स्तरोन्नति भएर 100 बेडको हस्पिटलको रूपमा छौँ र हामी आज मल्टी स्पेसियालिटी हस्पिटलको रूपमा हामी कार्यरत छौँ। हामीले नयाँ जुन लगानीभित्र हामीले कारोबार सुरु गऱ्यौँ तर नगदै पश्चात हामीलाई कोभिडले चाहिँ नि पछायो र कोभिडको समयमा हामीले चाहिँ नि अन्य धेरै हस्पिटलले गर्न नसकेको एउटा पिसिआर टेस्टको प्रोसेस हामीले सुरुवाती गऱ्यौँ। कोभिडको उपचारको हामीले एउटा सुरुवाती गऱ्यौँ। हामी प्रब्ली वी आर द फर्स्ट हस्पिटल इन नेपाल जसले कोभिडको बिरामीहरूलाई एडमिसन गरेर चाहिँ ट्रिटमेन्ट सुरु गरेका थियो र त्यसपछि वी मेड क्वाइट अ नेम फर आवरसेल्स। कोभिडको समयमा आएर हामीलाई पुरै धादिङ, पोखरा, लुम्बिनी, भैरवा, नेपालगञ्ज, हेटौँडा सबतिरबाट हेलिकप्टर चार्टर गरेको रामै छापदेखि हेलिकप्टर चार्टर गरेर स्टार हस्पिटलमा चाहिँ नि गयो भने कोभिडबाट बस्न सकिन्छ भन्ने एउटा त्यो एउटा राम्रो हामीले छाप छोड्यौँ। अन्तसम्म आइपुग्दाखेरि चाहिँ नि करिब 3,40,000 को जति कोभिड टेस्ट गऱ्यौँ र नेपालमा प्राइभेट सेक्टरमा त हाइएस्ट नम्बर हो र नेपालभरि जम्मा 100वटा पिसिआर टेस्ट गर्ने केन्द्रहरूमध्ये यो नम्बर 2। हामीले हस्पिटलमा थुप्रै सेवाहरू थप्दै गयौँ। हामीसँग एकदमै मोडर्न एउटा जिआई सेन्टर, ग्यास्ट्रो इन्टेस्टाइनल सेन्टर चाहिँ सेटअप भएको छ जुन एकदमै वर्ल्डको लेटेस्ट इक्विपमेन्टहरू सहित छन् र यसको हामी फर्मली लन्चिङ गर्न बाँकी नै छ तर यो एउटा स्टेट अफ द आर्ट ट्रिटमेन्ट सेन्टर हुनेछ र यसै गरी हामीसँग एकदमै एडभान्स अर्थोपेडिकको हामीसँग विधामा पनि हामी एकदम अग्रिम उसमा छौँ र हालसालै हामीले एउटा प्राइभेट सेक्टरमा हाइएस्ट नम्बर अफ जोइन्ट रिप्लेसमेन्टको शल्य चिकित्सा गरेको हामीले सेलिब्रेसन पनि गऱ्यौँ। हामीले मोर देन 200 हाम्रो टिकेआर भयो, हिपको रिप्लेसमेन्टको। अन्य सेवाहरूमध्ये जस्तै हामीले न्युरोलोजीको सेवा त्यतिकै दिएका छौँ। यसरी हाम्रो गाइनेको अप्सन गाइनेको त्यतिकै हामीसँग सेवा छन् र यसै गरी हामीसँग डर्मा भयो, एन्डोक्राइनोलोजी, नेफ्रोलोजी यी सबै सेवाहरू हामीसँग छ र पेडियाट्रिक्सको पनि हामीसँग एकदमै एडभान्स उसमा छ। पेडियाट्रिक्सको ग्यास्ट्रो सम्बन्धी चाहिँ यो चाहिँ एकदम एडभान्स ट्रिटमेन्ट सिस्टम छ हामी कहाँ र यसै गरी हामी कहाँ भएका अन्य सेवाहरूमा जस्तै ल्याबहरू A क्लास ल्याब हो र हामी सबै खालको यहाँ हामी परीक्षण गर्छौँ। रेडियोलोजी डिपार्टमेन्ट भयो, हाम्रो फार्मेसी आफ्नै छ। सो यो सबै उसले गर्दाखेरि हामीले हस्पिटलले एउटा दिनुपर्ने नर्स सेलमा भन्दाखेरि दिनुपर्ने सबै सेवा सुविधाहरू हामी दिएका छौँ र यो बाहेक हामीले नुवाकोटमा स्टार नुवाकोट भनेर एउटा 50 बेडको हस्पिटल हामीले त्यहाँ खडा गरेका छौँ। हामीले एलओआई प्राप्त गरिसकेका छौँ। 100 बेडमा हामी यो आर्थिक वर्षभित्र लाने हामीले प्रयास चलाउने छ। यसै गरी हामीले विभिन्न प्रोग्रामहरू सहितको 3टा कलेजहरू हामीले सञ्चालन गरेका छौँ। मोडर्न टेक्निक कलेज, स्टार एकाडेमी, इनोभेटिभ कलेज, जहाँ हामीले विभिन्न एलाइड हेल्थ साइन्स रिलेटेड प्रोग्रामहरू हामी चलाइरहेछौँ र अहिले हामीसँग 3टा कलेज गरी 6वटा प्रोग्राम रन गर्छौँ र हामी चाँडै नै हामीले करिब अर्को 6वटा प्रोग्राम पनि फेरि एड गर्दैछौँ। हेल्थ रिलेटेड एजुकेसन सेक्टरमा पनि हाम्रो एउटा सशक्त भूमिका रहनेछ। हामीसँग आबद्ध विभिन्न संस्थाहरूलाई जुन एउटा स्पेसल प्याकेजहरू अफर गर्छौँ ती प्याकेजहरूबाट चाहिँ नि स्टार हस्पिटललाई चाहिँ नि समाजमा र यो राष्ट्रमा चाहिँ नि राम्रै अब पोजिटिभ वेमा धेरै परिचित भएको हामीले महसुस गरेका छौँ। थर्ड नेपाल युथ अन्टरप्रेन्योरसिप समिट 2023 हुन लाग्छ। त्यसमा चाहिँ एज हस्पिटल पार्टनर हामी आबद्ध हुन पाएकोमा हामीलाई खुसी लागेको छ। स्टार हस्पिटलले यो प्रोग्राम सम्बन्धी नेपाल सरकार, राष्ट्रिय युवा परिषद र नेपाल बिजनेस इन्स्टिच्युटले यो आयोजना गरेको शिखर सम्मेलन जुन छ सफलता चाहिँ नि मिलोस् भन्ने शुभकामना चाहिँ नि यो हस्पिटल म लगायत हस्पिटलका सम्पूर्ण मेरा साथीहरूको तर्फबाट हस्पिटलबाट चाहिँ दिन चाहन्छु।
Together, let's innovate, impact, and transform. Namaste everyone. This is Sunita Basnet, Head of School of Business at the British College. We are glad to announce our partnership as a knowledge partner with 3rd Nepal Youth Entrepreneurship Summit 2023. As an educational institution, our presence within Nepal's entrepreneurial ecosystem holds important significance. This is because it closely aligns with our strategic priorities of helping future generations, future leaders in terms of creativity, idea generations, and the startups. British College is a firm believer in applied learning, which means that everything that we teach and discuss in our classroom environment, we want to make sure that our students take that to the real world context. This means we want students to think like an entrepreneur the moment they begin their academic journey with us. This also means that we would like our students think from the mind of a problem solver, critical thinker, and somebody who can think a project from the lens of an impact, innovation, and sustainable development. To support this, British College organized a national level Startup Fest back in July 21, 22, 23, which received overwhelming response from young generations all over Nepal. This only means that our youngsters are waiting for the platform to discuss the ideas, to showcase their project, and to learn from the pioneers within this ecosystem. We eagerly anticipate engagement and the participation at this event. We aim to learn, share, collaborate, and strategize our learnings effectively back to our academic settings. For us, startups and entrepreneurs are not solely seen as a profit-driven individuals. They are also the one with genuine commitment to make an impact in a society with the innovation and technology. So we are here as an academic institution to facilitate that mindset and share our knowledge and understanding to help them. I extend my warm wishes to the organizing committee for the grand success of this event. As an academic institution, it is our privilege to share this platform with the industry and pioneers of Nepal entrepreneurial ecosystem. Namaste. I'm Rosalind Gabriel, the National Director for World Vision International here in Nepal. World Vision is one of the leading child-focused relief, development and advocacy organizations that has contributed to the transformation of the lives of millions of children and youth across the world. World Vision started its programming here in Nepal in 2001 to contribute to not only the well-being of children, but their families and communities. At present, we have programs across 16 districts in 6 provinces in Nepal. World Vision works directly with children and youth in multiple ways, including children's clubs, youth-focused Rapuntaran clubs, and these are to support children to develop life skills, to know what their rights are, and to develop their confidence and aspirations to dream for their future. World Vision supports inclusive and quality education, ensuring enrolment of vulnerable children and improved learning outcomes for all. This strengthens the opportunities available to youth as they graduate from school with improved confidence, knowledge and skills. For ensuring child well-being, we not only focus our interventions on children, but also their families and communities to ensure a nurturing, protective and stable home income that can support their many needs and enable them to develop creative skills and turn into productive adults as they move forward in life. Our livelihood program focuses on building sustainable livelihoods through income, assets, access to finance, improved farming skills, access to local markets, local enterprise and natural resource management. Last year, we were able to reach over 19,000 households through this program, which also contributed to ensuring that we are ending hunger
that children have access to nutritious food all year round. World Vision contributes to ending extreme poverty through enabling the poorest households and young families to consistently grow their incomes at a rate higher than the national average. We have been supporting communities to build resilience and reduce their exposure and vulnerability to extreme climate-related events and other economic, social, and environmental shocks and disasters. Our interventions cover rigorous targeting and packaging of specific livelihood interventions based on participatory assessment and promotion of alternative livelihood opportunities. We promote technology, skills, and knowledge to young people to improve their productivity and entrepreneurial thinking. World Vision Nepal is very happy to be part of the Nepal Youth Entrepreneurship Summit in 2023. We support the objectives of the summit, which aims to seek solutions for strengthening economy and to identify areas of investment in youth entrepreneurship. One of our initiatives, led by our own Nepal Innovation Lab, has created a good base to support and amplify the voice of young entrepreneurs. Through our Stories of Innovation podcast, young Nepali innovators were invited to share their stories, to share the work that they have been doing, as well as to urge the government to facilitate the bottlenecks which are currently there in order to promote entrepreneurship. We continue to promote the growth of such creative and forward thinking, which is needed to move Nepal forward into the future. I believe this summit will develop tangible recommendations for youth, whether it be in financing, startup programs, and storytelling of successful entrepreneurs. On behalf of World Vision International, I wish you all the success for this event.